We honor. Doc, thank you very much for your time. Last year, the amount the amount of time that you've given होइन मलाई पनि पर्सनली हुन्छ नि होइन र जसरी चाहिँ जहिले जहिले हुन्छ नि होइन मैले खोजेँ तैँले इन्फर्मेसनको लागि चाहिँ यु गिभ टाइम थ्याङ्क यू भेरी मच फर द्याट एन्ड थ्याङ्क यू भेरी मच फर कमिङ फर दिस थ्याङ्क यू तपाईँलाई पनि होइन फर कलिङ मी फर दिस इन्ट्रेस्टिङ प्रोग्राम हेरौँ यसबाट हामीले कतिको एवेरनेस जेनेरेट गर्न सक्छौँ डक टेल एभ्रीबडी हु यु आर एन्ड वाट यु डु फर्स्ट अफ अल Actually, I am basically a microbiologist. In the background-wise, you can say that I am from MBBS background, a doctor. Then I have studied microbiology, that is related to infection of everything, including this coronavirus. And further, I have been going to India for training of infectious disease, clinical infectious disease. So, के भयो भन्दाखेरि म ल्याबको पनि स्पेसलिस्ट भएँ र पछि इन्डियामा गएर चाहिँ बिरामी हेर्ने क्लिनिकली बिरामीलाई हेरेर उपचार गर्ने कुराको नि स्पेसलिस्ट भएँ. सो एज अ होल दिस इज भेरी रेयर इन नेपाल सिचुएसन. हाम्रो कस्तो हुन्छ भने यो युएसमा चाहिँ बाहिर कस्तो छ भन्दाखेरि फिजिसियन साइन्टिस्ट भन्छ कि कस्तो हुन्छ भने तिनीहरू चाहिँ पेसेन्टलाई ट्रिटमेन्ट गर्ने सिक्छन्, एमडी गर्छन्, अनि त्यसपछि उनीहरूलाई के हुन्छ भन्दाखेरि त्यसबाट चाहिँ पेसेन्ट ट्रिटमेन्ट मात्रै हुन्छ. तर रिसर्च बेसमा उनीहरू फेरि चाहिँ के गर्छन् भन्दाखेरि केही यस्तो सब्जेक्टहरूको पढाइ गर्छन् जसले चाहिँ रिसर्चलाई अगाडि बढाउन सक्छ. जस्तै कि बेसिकमा माइक्रोबायोलोजीहरू भयो, अनि त्यसलाई चाहिँ हामीले युएसमा चाहिँ रिसर्च साइन्टिस्ट भन्छौँ होइन, रिसर्च डक्टर भन्छौँ या डक्टर साइन्टिस्ट भन्छौँ. त्यस्तो कन्सेप्ट चाहिँ नेपालमा अहिले कसैले पनि धेरै गरेका छैनन्. सो मैले चाहिँ के सोचेँ भन्दाखेरि ओके ल्याब चाहिँ हामीले स्पेसलिस्ट भयो, अब चाहिँ पेसेन्टलाई पनि क्योर गर्ने चाहिँ तरिका लाग्यो. यो दुइटै भयो भने कस्तो हुन्छ भने यु विल गिभ अ बेटर आउटपुट. तपाईँले चाहिँ सबै कुरा थाहा छ, यु नो वाट इज ल्याब, कसरी हुन्छ के हुन्छ, एन्ड नाउ यु नो हाउ टु ट्रिट द पेसेन्ट. सो दुइटै भयो भने यो कम्बिनेसनले चाहिँ बेटर वर्क गर्छ. सो माई जब इज टु एज अ माइक्रोबायोलोजिस्ट अल्सो इन्फेक्सियस डिजिज एक्सपर्ट, सर्वरोग विशेषज्ञ. मैले फर्स्टमा डकको बारेमा थाहा पाउँदाखेरि चाहिँ होइन नेपालको पहिलो पेसेन्टलाई चाहिँ ट्रिट गरेको होइन त. मैले फर्स्ट टाइम when I heard about you and first time when I got information that okay डक्टर रन्जित शाहसँग चाहिँ कुरा गर्नु पऱ्यो, उहाँले चाहिँ नेपालको फर्स्ट पेसेन्टलाई चाहिँ लिटरली स्वाबै कलेक्ट गरायो नि त. त्यो मोमेन्ट 1 वर्ष अगाडिको भनौँ न, 1 वर्ष चान्चुन अगाडिको कुरा यो होइन. त्यतिखेर चाइनाबाट फर्केर जो व्यक्ति आए होइन त्यो डिड यु हेभ एनी आइडिया द्याट एट द टाइम द्याट वी वुड बी अन द सेकेन्ड वेभ राइट नाउ? त्यति बेला चाहिँ थाहा थिएन एक्चुअली भन्यो भने. यदि पास्टको कुरा हेर्ने भने यदि हामीले स्पेनिस फ्लू जुन कुरा गर्छौँ इन्फ्लुएन्जाको यदि हामीले सिक्यौँ भने त्यति बेला चाहिँ 3वटा वेभ आएको थियो. द्याट वाज अ हिस्ट्री द्याट वी लर्न. तर त्यति बेला चाहिँ के लागेको थियो भन्दाखेरि त्यो दिमागमै थिएन त्यो कुरा कि देयर विल बी अ सेकेन्ड वेभ. पहिला त के लाग्थ्यो भने प्राइमेरी वेभै बचिन्छ कि बचिँदैन, यसै रोगमा के हुने हो भन्ने कुरा थियो होइन. अब त्यो पहिलो केस आयो, त्योभन्दा पहिला नै चाइनाबाट चाहिँ पिक्चरहरू वाज डेभास्टेटिङ, सबै बाटोमै मरिरहेछन्. त्यो जुन सुटहरू नेपालमा पनि कसैले लगाउँदैन थियो होइन, त्यो सुटहरू अब मान्छे देखिरहेको थियो, डक्टरहरू खटिरहेछन्. इभन जुन डक्टर थियो जसले पहिलोपल्ट आगाह गर्यो उहाँको पनि मृत्यु भयो. हि वाज अल्सो 33-34 ओन्ली. सो त्यो कुरा एउटा मानसिकता एउटा जहन जुन भन्छौँ हाम्रो दिमागमा चाहिँ खेलिरहेको थियो. त्यसले गर्दाखेरि मान्छेमा डर चाहिँ धेरै थियो. तर कहिलेकाहीँ के हुन्छ भने मान्छे डराएर पनि मलाई त्यो अपर्च्युनिटी आयो क्या त्यो केसलाई ह्यान्डल गर्ने या त्यो अरूलाई के भन्दा नि. एक त मैले त्यो सम्बन्धी विज्ञ भएँ इन्फेक्सन डिजिज सम्बन्धी, सो मलाई थाहा थियो कि कसरी प्रोटेक्सनमा बच्ने भनेर. अनि दोस्रो कुरा के थियो भन्दा नि अब केस आयो ह्यान्डल गर्ने त कसरी भन्ने कुरा त आयो नि. अब पहिलो केस आउने बित्तिकै हामीलाई कस्तो भयो भन्दाखेरि आएपछि सुगराज ट्रपिकल हस्पिटल थियो, नजिकै छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला दुवै नजिकै छ. त्यहाँ आइसकेपछि पहिला चाहिँ त्यसले चाहिँ व्यक्ति आफै अब वुहानकै युनिभर्सिटीमा पढेर आएको हुनाले त्यो स्टुडेन्टले सर म यस्तो यस्तो हो चाइनामा चाहिँ यस्तो फलिरहेछ मलाई चाहिँ के गर्न सकिन्छ भन्ने कुरा उसले चाहिँ आफै आएको खास हस्पिटल. आइसकेपछि अब हामीले ल पहिला त यसलाई त सामान्य रुगाखोकी हो, इन्फ्लुएन्जा होला, स्वाइन फ्लू होला, ल यसलाई त्यही टेस्ट गरौँ भनेर स्वाब लियो. इनिसियली त्यही नै सोच्यो, कोरोना त सोचिएन. टेस्ट गर्यो, नेगेटिभ आयो. शङ्का लागिरहेछ, मान्छेलाई सिम्टम छ, हामी टेस्ट गरिरहेछौँ, नेगेटिभ आइरहेछ, के भइरहेको हो यो. फेरि टेस्ट गऱ्यो त्यही स्याम्पललाई, फेरि नेगेटिभ आइरहेछ. अब चाहिँ मान्छेलाई चाहिँ अब शङ्का लाग्न थाल्यो. अब लिने बेलामा लियो. इन्फ्लुएन्जाको लिँदाखेरि हामीले त्यति डराउँदैनौँ कि हामीलाई कस्तो हुन्छ भने इन्फ्लुएन्जा जुन स्वाइन फ्लू छ नि त्यसले चाहिँ के गर्दो रहेछ भने अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ के छ भन्दा नि जसले भ्याक्सिन लाएको छैन या ओल्ड र बच्चाहरूलाई चाहिँ बढी इफेक्ट गर्छ इन्फ्लुएन्जा स्वाइन फ्लूले चाहिँ. तिनीहरू चाहिँ जान सक्छ, हामीलाई लाग्यो भने हामी इजिली जित्छौँ भनेर त्यो कन्फिडेन्स र त्यो एउटा फ्याक्ट भएको पनि हुनाले हामी डराउँदैनौँ कि नर्मली चाहिँ इन्फ्लुएन्जाको मान्छे इन्फ्लुएन्जासँग अहिले चाहिँ. त्यसपछि लियो, स्वाब लिइसकेपछि
टेस्ट गर्यो नेगेटिभ आउँछ, टेस्ट गर्यो नेगेटिभ आउँछ। त्यहाँ त्यही इन्फर्मेसन हस्पिटलमा पनि पुर्याइयो कि यस्तो यस्तो छ, नेगेटिभ आइरहेछ। त्यसपछि अब त्यहाँ कस्तो छ भने त्यहाँको इन्ट्रेस्टिङ माहौल के छ भने त्यहाँ WHO को पनि अफिस नजिकै छ। भन्नाले WHO को रिजनल सेन्टरको मान्छेहरू त्यहाँ हुन्छन्, वरिपरि नै त्यो EDCD भन्ने हाम्रो डिपार्टमेन्ट छ, त्यहाँ नजिकै बस्दो रहेछन्। अनि सबैसँग यो कुरा भयो, माथि पनि सर्कुलेट भयो कि एउटा मान्छे आछन् जुन वुहानबाटै आछ, वुहानको युनिभर्सिटीबाट, यङ स्टुडेन्ट हो, उसको साइन एन्ड सिम्टमहरू मिलिरहेछ, फिभर छ, आँखा रातो भइरहेछ, खोकी लागिरहेछ, बट सेचुरेसन त्यो दिन चाहिँ ड्रप भएको थिएन, एक दिन चाहिँ ड्रप भयो क्या, सेचुरेसन अक्सिजन लेभल कम भयो, त्यति बेला अक्सिजन दियो, अब त्यो एकजना थियो अक्सिजन थियो दियो, त्यो इम्प्रुभ भयो। तर जति बेला सेचुरेसन कम भयो त्यति बेला फेरि हामीले स्याम्पल लिएर त्यसलाई टेस्ट गऱ्यौँ, फेरि इन्फ्लुएन्जा अब त होला। के हुन्छ भन्दा नि कहिलेकाहीँ चाहिँ इनिसियल फेजमा चाहिँ त्यो रोग पत्ता लाग्दैन क्या, भाइरस धेरै छैन भने पत्ता लाग्दैन। अनि ल नि त यति बेला चाहिँ अब त सेचुरेसनै कम भइसक्यो, अब त पत्ता लाग्ला भनेर स्वाब लियो, त्यसमा पनि इन्फ्लुएन्जा देखिएन। अब चाहिँ हामीलाई के भयो भन्दाखेरि होइन यो चाहिँ कोरोना नै हो भन्ने कुरा चाहिँ हाम्रो डिस्कसन हुन थाल्यो फिजिसियनसँग, अब WHO सँग पनि डिस्कसन हुन थाल्यो। स्याम्पल हामीसँग थियो, मान्छे चाहिँ इम्प्रुभ भयो, घर गयो मान्छे चाहिँ इम्प्रुभ भएर घर गयो, ठिक भइसक्यो होइन। अब त्यो इम्प्रुभ भयो घर गयो। त्यसपछि चाहिँ कुरो के भन्दा नि अब यो केसलाई के हो त, कोरोना इन्फ्लुएन्जा त होइन, कोरोना हो भनेपछि अब यसलाई त हामीले टेस्ट गर्नु पऱ्यो। त्यति बेला चाहिँ नेपालमा कसैसँग त्यसको लागि कस्तो हुन्छ नि, इन्फ्लुएन्जा PCR चाहिँ थियो, हामीसँग PCR गरिरहेको थियौँ डेली बेसिसमै, 40-50वटा चाहिँ इन्फ्लुएन्जाको टेस्ट डेली हुन्छ त्यहाँ होइन। पहिला पनि भइरहेको थियो, यो 10 वर्षदेखि भइरहेछ त्यहाँ चाहिँ। हाम्रो चाहिँ नेपालमा कस्तो छ भन्दा नि इन्फ्लुएन्जा सेन्टरमा चाहिँ टेस्ट भइरहेछ, यो 10 वर्षदेखि नै चाहिँ आजको कुरो होइन। सो त्यहाँ सबै कुरा थियो, तर कोरोनाको लागि चाहिने चाहिँ प्राइमर र प्रब भन्छौँ हामीले, स्पेसिफिक भन्छौँ होइन, त्यो चाहिँ थिएन हामीसँग। नभएपछि ल त ठिकै छ, अब हङकङमा रिसेन्टली हङकङ हाम्रो कस्तो हुन्छ भन्दा नि नेसनल इन्फ्लुएन्जा सेन्टर भनेको वर्ल्डभरि नै हुन्छ। त्यो भनेको चाहिँ कस्तो छ भन्दा नि यस्तै भाइरसहरूसँग डिल गर्ने हुन्छ, यिनीहरूको एक आपसमा कनेक्सन हुन्छ। र WHO ले चाहिँ हरेक नेसनल इन्फ्लुएन्जा सेन्टरलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। कहीँ पनि जस्तै कि नेपालमा केही वर्ष अगाडि H5N1 भनेको डेडली इन्फ्लुएन्जा भाइरस, त्यो चाहिँ कस्तो हुन्छ भने लाग्यो भने मर्ने नै हुन्छ कि, एकजना नेपालीको बितेको पनि थियो। अनि त्यो कुरा चाहिँ उनीहरूले रेगुलेट गर्छ, उनीहरूले त्यसलाई लिएर टेस्ट गरेर सिक्वेन्सिङ गर्ने नै काम चाहिँ हेल्प गरिरहेको हुन्छ क्या। यो नेसनल इन्टरनेसनली एउटा नेटवर्क हो भनौँ। अनि त्यसपछि त्यो WHO तिर गयो, WHO को ल्याबमा अब कहाँ नजिक छ भन्ने कुरा भयो। अनि वर्ल्डभरिमा 5-6वटा ल्याबहरू छन् जसलाई चाहिँ हामी पठाउन मिल्छ यो स्याम्पलहरू, जस्तै US पनि पठाउन मिल्छ, तर नजिकै छ भन्दा नजिक चाहिँ हामीलाई हङकङ पर्छ, जापान पनि पठाउन मिल्छ। त हङकङ नै पठाइयो, सबैलाई डिसिजन गर्यो, हङकङ पठायो। हङकङबाट चाहिँ केही दिनमा चाहिँ रिपोर्ट के आयो भन्दा नि कोरोना पोजिटिभ। अब चाहिँ एभ्रिबडी इन्क्लुडिङ अब त्यो कस्तो थियो भन्दा नि नेसनल इन्फ्लुएन्जा सेन्टरमा हामी इन्भल्भ चाहिँ 4-5जना, अनि WHO को एकजना मेरो साथी, अनि चाहिँ हस्पिटलमा 2-3 जना, अल वर इन सक। त्यसको 10-15 दिन चाहिँ हामी 8-10 जनालाई चाहिँ के भनौँ दुनियाँको सबभन्दा ठुलो कालै परेको, एकदम गाह्रो परेको जस्तो स्थिति भयो। अब त्यो 10-15 दिन निन्द्रै लागेन। सो मान्छे यतिखेरसम्म चाहिँ गइसकेको थियो, मान्छे इम्प्रुभ भएर घर गइसकेको थियो, हि वाज फाइन होइन। जब पोजिटिभ आयो फेरि हामीले बोलायौँ उसलाई होइन, तिमीलाई केही भएको छ कि छैन, उसलाई सबै कुरा जाँच्यौँ, हि वाज पर्फेक्टली फाइन। देन हि वेन्ट होम, भन्नाले हि इम्प्रुभ, त्यो कुरा बुझौँ हामीले। अब इम्प्रुभ भए पनि बाँकी कस्तो भयो भने बाँकी जो डाइरेक्टली अब यस्तो थियो कि त्यसमा स्याम्पल लिने हामीहरू 2-3जना इन्भल्भ थियौँ होइन, हस्पिटलमा 2-3जना इन्भल्भ थियौँ, अनि WHO एउटा साथीले जसले कुदिरहनु भएको थियो त्यो इन्भल्भ थियो। अब त्यसमा त सबैजना एक्सपोज भएको छ। सो त्यति बेला त्यतिखेर PPE मास्क यस्तो केही थियो? त्यही थिएन, नथिङ होइन। अब त्यो ध्यान त्यो योमै थिएन क्या, एउटा जुन एवेरनेस नै थिएन कि लगाउनु पर्ने भनेर, किनभने हामी सबैले इन्फ्लुएन्जा भनिरहेको थियो। पोजिटिभ आएपछि त्यहाँको 8-10 जनालाई दे एटलिस्ट 10 डेज चाहिँ 14 डेज चाहिँ हामीलाई भनौँ न राति निन्द्रा लाग्ने, एकदम हात छोयो कि जरो जस्तो फिल हुने, भयो क्या टेस्ट गर्दाखेरि अब त्यो इन्फ्लुएन्जा त छैन, किट पनि छैन। अनि लक्किली के भयो भन्दा नि सायद हामी 13 जनवरीमा फर्स्ट केस थियो र 24-25 जनवरीतिर हामीले त्यो रिपोर्ट आयो होइन, अनि 26तिर सायद हामीले डिक्लेयर गर्यो या 24 डिक्लेयर गर्यो। त्यसको 2 दिनपछि हामीले चाहिँ कस्तो भन्दा नि हामीलाई कोरोनाको टेस्ट गर्ने रिएजेन्ट चाहिँ आयो हाम्रो ल्याबमा, नेसनल इन्फ्लुएन्जा सेन्टरमा, कि यो प्राइमर प्रब हो, यसले टेस्ट गर्न मिल्छ। अब प्रब्लम के थियो भन्दा नेपालमा कोही पनि एक्सपर्ट थिएन जसले चाहिँ त्यो युज गरेको होस्, कोही पनि थिएन। अब हामीलाई के थियो भन्दा नि इन्फ्लुएन्जा हामीले टेस्ट गरि नै रहेछौँ, यो कोरोना पनि सेमै हो, सबै कुरा प्रविधि सेम छ, खालि रिएजेन्टको फरक हो, टेस्ट गरौँ। स्याम्पल लियो गरियो। त्यहाँ 1-2जना साथी यस्तो पनि थिए जसको चाहिँ बच्चा छ घरमा होइन, तिनीहरूले चाहिँ पनि इन्भल्भ भयो, मैले मोटिभेट गरेँ कि गरौँ, हामीले गर्ने हो, प्रोटेक्सन लिन मैले तिनीहरूलाई सिकाएँ होइन। त्यसपछि हामीले गऱ्यौँ, गर्दाखेरि पोजिटिभ आयो।
जुन कुरा त्यहाँ पनि पोजिटिभ थियो त्यो स्याम्पल, हामीले यहाँ पनि positive। यहाँ पनि पोजिटिभ आयो। त्यसपछि हामीलाई के कन्फिडेन्ट भयो भने एटलिस्ट ल है हामी चाहिँ गरेको कामहरू, हामीलाई पठाएको रिएजन पनि ठिक छ, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर ठिक छ, हामीले गर्ने प्रोसिड्युर सबै ठिक छ, एभ्रिथिङ इज फाइन, हामी नेपालमा गर्न सक्छौँ भन्ने कुरा आयो। अनि आइसकेपछि हामी सुरु गरौँ भन्ने कुरा भयो। तर सुरु गर्ने चाहिँ त्यहाँ प्रब्लम चाहिँ च्यालेन्जिङ पार्ट के थियो भन्दाखेरि हामीलाई कस्तो हुन्छ नि कुनै पनि टेस्ट गर्छौँ नि त्यसको पोजिटिभ र नेगेटिभ कन्ट्रोल चाहिन्छ। त्यो भनेको के हो? त्यो भनेको कस्तो भन्दाखेरि जस्तै इन्फ्लुएन्जा हामीले टेस्ट गऱ्यौँ, मेरोमा भाइरस छ कि छैन, त्यो रन जुन गर्छौँ नि पिसिआर रन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो साइकल चाहिँ यो प्रोसिड्युर चाहिँ काम गर्यो कि गरेन भनेर चाहिँ हामीले एउटा पोजिटिभ स्याम्पल राखेर आउँछौँ, पोजिटिभ टेस्ट भनौँ न, पोजिटिभ पेसेन्टको स्याम्पल भनौँ, एउटा चाहिँ नेगेटिभ हाले आउँछ, नोन पोजिटिभ आउनु पऱ्यो, नेगेटिभ आउनु पऱ्यो, अनि त्यसपछि बल्ल चाहिँ मेरो यदि के छ त्यो मतलब डिटरमाइन हुन्छ। यदि पोजिटिभ आएन भने रियाक्सन फेल भयो, ओके, पिसिआर काम गरेन भन्नु पऱ्यो, या त्यो साइकल चाहिँ रन भएको बिग्रियो भन्ने हो। नेगेटिभै आउनु पऱ्यो, पोजिटिभै आउनु पऱ्यो, अनि त्यसपछि बल्ल चाहिँ पेसेन्टको स्याम्पल के आएको छ भन्ने कुरा हेर्न मिल्छ। त्यो चाहिँ इन्टरनेसनल गाइडलाइन हो, स्ट्यान्डर्ड। हामीसँग पोजिटिभ कन्ट्रोल थिएन त्यो समयमा। हजुर, अब पोजिटिभ त आयो, तर पोजिटिभ आए पनि हामीसँग पोजिटिभ रन नगरेको हुनाले कन्ट्रोल थिएन। त्यसपछि हामीले के डिसाइड गऱ्यो भने ल ठिकै छ, यो पेसेन्ट चाहिँ हङकङमा पोजिटिभ आइसकेको छ होइन, हाम्रोमा पनि पोजिटिभ आइसकेको छ, यसलाई नै कन्ट्रोल मानौँ र त्यसलाई कन्ट्रोल मानेर हामीले अरू मान्छेहरूको स्याम्पलको टेस्ट गर्न थाल्यौँ। किनभने त्यति बेला के भइसक्यो भन्दाखेरि मान्छेहरूले डराइसक्यो, सबैले टेस्ट गर्न थाले, आफ्नै पनि टेस्ट गर्नुपर्ने थियो होइन, आफूलाई हेर्नु पनि त पऱ्यो नि आएको छ कि छैन भनेर। अनि आफूलाई डर लागिरहेछ, 7-10 दिन भइसक्यो सुतेको छैन, आफ्नो साथीहरू सुतेको छैनन् होइन, सबैको टेस्ट गर्नु पऱ्यो, सबैको स्याम्पल लियो, स्याम्पल प्रपरली लिइसकेपछि हामीले रन गऱ्यौँ, रन गरिसकेपछि कोही पनि पोजिटिभ आएन। तर कन्ट्रोल हाम्रो चाहिँ रिजल्ट ठिक छ कि छैन भने के आधारमा हेर्ने भन्दाखेरि त्यसको स्याम्पल जुन चाहिँ पहिलो पोजिटिभ थियो त्यसलाई हामीले सधैँ रन गर्थ्यौँ। अब इन्ट्रेस्टिङ र डर लाग्दो पार्ट के थियो भन्दाखेरि हामीलाई थाहा छ त्यो पोजिटिभ स्याम्पल हो होइन, त्यति बेला हामीसँग प्रोटेक्सनको त्यति नलेज थिएन, सबैलाई थिएन, त्यही पनि हामीले त्यसलाई निकालेर सधैँ त्यहाँबाट भाइरस, जिउँदो भाइरस, त्यति बेला त्यो कस्तो थियो भन्दाखेरि अहिले र पहिलाको के फरक थियो भने पहिलाको जुन भिटिएम भन्छौँ भाइरल ट्रान्सपोर्ट मिडियम, त्यसमा भाइरस चाहिँ जिउँदै राख्न मिल्थ्यो कि, हामीले यस्तो पहिला युज गर्थ्यौँ जसमा भाइरस चाहिँ जिउँदै हुनै पर्थ्यो कि, ओके, ताकि हामीले चाहिँ जापान या कहीँ पठाउँदाखेरि त्यहाँ चाहिँ भाइरसलाई उमारेर भ्याक्सिन बनाओस् इन्फ्लुएन्जा भाइरसको लागि। अहिलेको भिटिएम के छ भन्दाखेरि तपाईँले त्योमा भित्र राख्नुभयो भने भाइरस मर्छ, त्यति क्यापेसिटी हुन्छ। तर पहिलाको भिटिएम कस्तो थियो भने त्यो जिउँदै नै हुनुपर्छ है भनेर त्यस्तै बनाएको थियो। सो हामीलाई थाहा थियो यो भित्र भएको भाइरस लाइभ छ, त्यही पनि हामीले त्यसलाई खेलाउँथ्यौँ। सो हरेक दिन काम गर्यो हजुर होइन, रिस्किङ योर ओन लाइफ, रिस्किङ आवर लाइफ, योर लाइफ। एन्ड अब जो हामी 3-4जना 5जनाको टिम थियो त्यो सबैजना यस्तो डर लाग्थ्यो, त्यही पनि अब के गर्ने अप्सन थिएन, काम गर्नै पऱ्यो। त्यति बेला हामीले काम नगरेको भए सायद हाम्रो देशमा टेस्टिङ ढिलो हुन्थ्यो, आउन गाह्रो हुन्थ्यो। हामीले त्यति बेला हिम्मत पनि देखाएकै हो, रिस्क पनि लिएकै हो होइन, त्यति बेला चाहिँ अब देशकै लागि केही गरियो भने जस्तो फिल चाहिँ अहिले लाग्छ कि त्यो लाग्छ। त्यो फर्स्ट व्यक्तिको जुन स्याम्पल थियो, ब्लड स्याम्पल, आई डोन्ट नो थ्रोट स्याम्पल, माई ब्याड, थ्रोट स्याम्पल जुन थियो होइन, त्यसैबाट चाहिँ अनि त्यसपछि हामीले सुरु गर्दै गयौँ, त्यसको मतलब त्यसरी बुझौँ होइन। एभ्री डे वर्किङ इन द ल्याब वेन यु नो द्याट योर लाइफ इज राइट देयर होइन, जिन्दगी त्यहीँ सकिन्छ भनेर होइन, त्यो फिलिङ कस्तो हुन्छ? वाट डु यु फिल इनसाइड द्याट? इजन्ट द्याट ओभरवेल्मिङ हुन्छ कि कहिले कहिले के हुन्छ? वाट रियली ह्यापन्स? दुई मिक्स फिलिङ हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दा नि डर चाहिँ लाग्छ, डर चाहिँ लास्टै लागिरहेको हुन्छ। तर के फिल हुन्छ भन्दा नि डर भए पनि अब रिस्पोन्सिबिलिटी त हो, एकजनाले गरेन भने कसले गर्ने, कोही गर्ने छ भने अभियसली पछि हटिन्थ्यो, तर त्यहाँ कस्तो थियो भन्दा नि कोही पनि गर्ने थिएन कि। अब त्यो डर भएको हुनाले त्यो डर सबैमा छ, आफूलाई मात्रै होइन नि त, त्यो त अरूलाई झन् डर छ। आफूलाई त ल नलेज छ, ल यस सम्बन्धी यही जानकारी छ, यो त यस्तो हो, यसरी सर्छ, हामीलाई यसरी सर्न सक्छ, अलिकति प्रोटेक्सन लिन्छ। तर अरूलाई त्यो सम्बन्धी त अलि पनि जानकारी छैन, दे आर मोर रिस्क भन्ने कुरा हुन्छ, त्यसैले अरूलाई इन्भल्भ पनि गराइएन। खास त कोरोना टेस्टिङको इनिसियल 4-5 मन्थ त हामी 5जनाले सम्हाल्यौँ, इनिसियली 4-5 मन्थ कसैलाई इन्भल्भ गराएनौँ। पछि जब लकडाउन पछि जब देखिन थाल्यो कि केस हाम्रोमा सेकेन्ड केस आयो, थर्ड केस आयो, केसहरू बढ्दै गयो, त्यसपछि के कुरा उठ्यो भने डक्टर रन्जित बिरामी पऱ्यो भने के अप्सन, के उसलाई नि इन्फेक्सन भयो भने त अरूले त सम्हाल्नु पऱ्यो, अरूलाई पनि त हामीले त अब ट्रेन गर्नु पऱ्यो, देयर सुड बी सम अल्टरनेटिभ। एकजना बिरामी हुनु ल उहाँलाई नहोला अरे, यदि भयो भने त्यसो त अरूलाई त ट्रेन गरेर रेडी त म्यान पावर चाहियो, नत्र त बन्द गर्ने त कुरो भएन। देन वी स्टार्टेड टु थिङ्क ओके ल होइन, जति पनि हाम्रो स्टाफ छ एनपिएचएलको सबैलाई ट्रेन गरौँ।
एन्ड देन वी स्टार्टेड टु ट्रेन एभ्रीबडी एन्ड वी फर्म 3-4 टिम्स 3-4वटा टिम बनायौँ अनि त्यसपछि यस्तो बनायो कि कहीँ कसैलाई केही भयो भने देयर विल बी अलवेज अ ब्याकअप बन्द चाहिँ देशको लागि चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ हाम्रो आयो तर त्यो केस बढ्न थालेपछि यो कुरा हो इनिसियली 4 मन्थ त 4-5जनाले हामीले चलायो त्यतिखेर हामीले सोचेका पनि थिएनौँ नि होइन कि यसरी चाहिँ बढेर जान्छ भनेर संसारैभरि बढेर जान्छ भनेर त कसैले सोचेकै थिएन नि त्यति बेला झन् यस्तो थियो कि एट द्याट टाइम पोइन्ट अफ टाइममा 2-3वटा कन्ट्रीमा थियो इन्डियामा छँदै थिएन है देयर वाज इन चाइना हङकङ केही केस र युएस 1-2 केस गएको भन्ने कुरा रिपोर्ट गर्थ्यौँ हामीले पनि पहिलो केस भएर ल्यान्डसेटमै पब्लिस गऱ्यौँ होइन त्यति बेला धेरै थोरै कन्ट्रीमा केसेसहरू थियो सो वी आर नेभर एक्सपेक्टिङ कि यस्तो केसलाई द्याट सुन्ने कुरा जस्तै कि इन्फ्लुएन्जाको हामीले पेन्डेमिक सुनेका थियौँ तर रियलमै देख्ने तपाईँले जुन भनिरहनुहुन्छ नि एक्सपिरियन्स भन्ने कुरा रियलमा देख्ने कुरा धेरै फरक हुँदो रहेछ द्याट इज सुन्ने कुरा सुनेकै कुरा हो कि जस्ट आफूलाई भोगेको कुरा रियल एक्सपिरियन्स चाहिँ इट इज टोटली डिफ्रेन्ट वर्किङ विथ अदर पिपल अदर कन्ट्रिज पिपल फ्रम अदर कन्ट्रिज होइन जस्तै अहिले यो विथ हार्वर्ड होइन अरूहरूसँग कुरा गर्दाखेरि हामी कति पछाडि छौँ कि त्यो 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 कहिलेकाहीँ मलाई फिल हुन्छ कि पर्सनली होइन मैले इन्टरनेसनली अरू मान्छेहरूसँग कुरा गर्दाखेरि पनि उनीहरूको थट प्रोसेस होइन स्पेसली वेस्टमा कुरा गर्दाखेरि चाहिँ द अमाउन्ट अफ फ्रिडम द्याट दे हेभ द अमाउन्ट अफ आउट अफ द बक्स द्याट दे थिङ्क हुन्छ नि त्यो उनीहरूको सोचाइ चाहिँ हाम्रोभन्दा अलि अर्कै हुँदो रहेछ कि होइन यो एङ्गलबाट हेरौँ न अथवा यो अर्को एङ्गलबाट हेरौँ न भन्छन् कि मान्छेले होइन अहिले आएर अब यो विथ हार्वर्ड अफकोर्स रिसर्च पेपर्सहरू जान्छ होइन नेपाल त्यतिखेर इन द बिगिनिङ फेजेसमा पनि अब कति गए पनि होला नि होइन त्यतिखेर धेरै थोक पनि भयो नि त त्यतिखेर अब हङकङ किन पठाइयो भनेर मान्छेले क्वेसन पनि त गर्यो क्वेसन पनि भएको थियो नि होइन हाम्रो मैले त्यतिखेर बुझाएको थिएन हाम्रो के गएको थियो हङकङमा त्यतिखेर हङकङमा यस्तो हो कि स्याम्पल गएको थियो हामीसँग टेस्टिङ थिएन हामीसँग नटेस्टिङ भएपछि हामीले हङकङ के छ भने नियमै छ क्या इन्फ्लुएन्जा सेन्टर मैले जुन भने नि वर्ल्डको एउटा भरि एनआइसीको नेटवर्क छ सो कहीँ दुनियाँको कुनै पनि कुनामा कहीँ कतै केही देखिया छ भने इन्फ्लुएन्जा लाइक भाइरसेसहरू जस्तै कोरोना होला पछि फेरि फ्युचरमा धेरै के भाइरसेसहरू आउँछन् तिनीहरूलाई के हुन्छ भन्दाखेरि सिक्वेन्स गर्ने ठाउँ चाहिँ चाहिन्छ कन्फर्म गर्नु पऱ्यो नि कुन हो भनेर त्यो कन्फर्म गर्न हामीलाई वर्ल्डमा चाहिँ 5वटा ठुलो सेन्टरहरू छ सिडिसीको त्यो चाहिँ युएसमा छ एउटा चाहिँ जापानमा छ एउटा चाहिँ हङकङमा छ त्यस्तो सेन्टरमा एउटा चाइनामा पनि छ सो त्यस्तो सेन्टरमा हामीले पठाउनुपर्छ अनि उनीहरूले कन्फर्म गर्छ एन्ड देन दे सेन्ड द रिसोर्सेस टु हेल्प डायग्नोस्टिक किटहरूको लागि हाम्रोमा आएर मान्छेहरूले हुन्छ नि होइन पिपल ट्राई टु स्टप अस फर विथ सो मेनी डिफ्रेन्ट थिङ्स होइन तर विदेशीहरूसँग काम गर्दाखेरि चाहिँ अलि ओपन माइन्डेड हुन्छ होइन उनीहरू मोर ओपन माइन्डेड म एउटा कुरा यहाँ सेयर गर्न चाहन्छु म के भन्दा नि हावर्डको पहिलो कन्फरेन्समा गएँ यहाँबाट हावर्डको हजुर हावर्डको कन्फरेन्समा गएपछि पहिलो दिन चाहिँ खासै केही लाग्दैन पहिलो दिन चाहिँ नेपाली नै हुन्छ होइन सेकेन्ड डेजबाट यु विल बी टोटली डिफ्रेन्ट पर्सन तिनीहरूको सङ्गतले मात्रै तिनीहरू माहौलमा मात्रै अब त्यो 3-4 दिनको कन्फरेन्स थियो होइन म दुबई गएँ यहाँ कोरोनाको अलमोस्ट सेटल गरेर 2-3 दिनको लागि चाहिँ उनीहरूले बोलायो होइन आउनै पर्छ कोरोना भए पनि एटलिस्ट हाम्रो प्रोग्राम हो तपाईँको ट्रेनिङ हुन्छ आउनुहोस् भने पहिलो दिन चाहिँ नेपाली नै थियौँ तर जब तिनीहरूसँग बस्दै गयो घुर्दै गयो तिनीहरूको कुरा सुन्दै गयो तिनीहरूसँग इन्ट्रेक्सन हुँदै गयो द सेकेन्ड डे यु विल बी अ टोटली डिफ्रेन्ट पर्सन तिनीहरूको लेभलको सोच्ने तिनीहरूको लेभलको अन्डरस्ट्यान्डिङ तिनीहरूको लेभलको कुरा गर्ने इभन यु विल बी कन्भर्टेड द्याट पर्सन यति चाहिँ कुरा छ क्या सङ्गत भन्छौँ नि हामीले सङ्गत चाहिँ धेरै नै ठुलो कुरा मान्छे चाहिँ कहाँ पढाएको छ कहाँ के सङ्गत छ त्यसले धेरै म्याटर गर्छ इभन वान डे मैले भने नि वान डेमै त्यहाँ म अर्कै मान्छे भइसकेको थिएँ त्यहाँको मेरो सोच्ने क्यापेसिटी मैले थिङ्किङ गर्ने तिनीहरूले त्यो एङ्गलले बुझाउँछ नि त्यो एङ्गलले सोच्ने माध्यम पुर्याउँछन् कि द्याट हामीले यहाँ सोच्नै सक्दैनौँ क्या हामी सानो देशमा सानै सोचले जन्मिन्छौँ सानै सपना हुन्छ सानै सोचमा त्यो सबै भएर मर्छौँ क्या तिनीहरूको क्यापेसिटी के हुन्छ भन्दा नि दे अलवेज थिङ्क बिग तिनीहरूले यो कस्तो सोच्छ भन्दा नि एउटा कुरा तिनीहरूको के इम्पोर्टेन्ट देख्यो भन्दा नि म पर्सनली वर्ल्डलाई के दिएर जान सक्छु हामी चाहिँ आफ्नो हामी नेपाली या इन्डियन या कुनै साउथ एसिया या कहीँ पनि सायद अफ्रिकनकै कुरा गर्दाखेरि उनीहरूले के सोच्छन् भने म जन्मेँ कसरी कमाऊँ कसरी सेटल हौँ आफू मात्रै इभन हामी परिवार अलिसम्म जान्छौँ तर समाज होला भिलेज होला समाज होला जिल्ला होला देश होला उनीहरू त्यहाँसम्म सोच्दैछ भने उनीहरूले डाइरेक्ट सोच्छ कि मेरो जन्मिएको चाहिँ वर्ल्डको लागि हाउ आई क्यान मेक अ बेटर प्लेस त्यो उनीहरूको सोच हुन्छ त्यो सोच भइसकेपछि उनीहरूको थिङ्किङ र त्यो लेभल अफ सोच्ने त्यो लेभल अफ कन्ट्रिब्युसन गर्ने सोचै अर्कै हुन्छ हामी त्यो कहिले सोच्दैन नेपालसम्मको सोचाइ हुन्छ होइन कि म नेपाललाई चाहिँ कसरी डिफ्रेन्ट बनाउँछु कसरी चाहिँ बेटर बनाउँछु होइन एटलिस्ट द्याट्स वाट आई थिङ्क अफ होइन हाउ डु आई मेक माई कन्ट्री विच हेज गिभन मी एभ्रिथिङ सबै थोक दिएछ नि त नेपालले होइन मेरो मातृभूमिले सबै थोक दिएछ नि त होइन नेपाललाई कसरी गजब बनाउने होइन अहिले आएर हेर्दाखेरि
सेकेन्ड वेभको के भन्नु बिच भन्ने यसलाई के भन्ने इनिसियल नै भनौँ, बिच नभनिहालौँ, अहिले धेरै टाइम बाँकी छ होइन। हामीलाई अब इन्डियाले चाहिँ के भनेको छ भन्दा नि, इन्डियाको कुरा गर्ने हो भने इन्डियाले पिक चाहिँ अब जस्तै कि अहिले मे भयो होइन, उनीहरूले चाहिँ अझै 1-1.5 महिनामा चाहिँ पिक आउँछ भन्ने कुरा हो। 1-1.5 महिना? हजुर, जुलाईतिर उनीहरूको पिक आउने कुरा गर्दैछन्। अब मिडियामा चाहिँ जे भए पनि एक्चुअली जुन साइन्टिफिक कम्युनिटीले कुरा गर्छ नि, तिनीहरूले के भन्छन् भन्दाखेरि अब यदि भ्याक्सिन हामीले सबैलाई उनीहरूले लगाउन सक्यो भने अभियसली इट विल बी अर्लियर, पिक विल बी देन डाउन ओन्ली। नत्र भने कस्तो हुन्छ नि, अब उनीहरूको लार्ज पपुलेसन छ, सबैलाई भ्याक्सिन यदि लगाउन सक्दैन भने इट विल डेफिनेटली टेक 1 month टु टेक पिक होइन। त्यसपछि चाहिँ उनीहरूले सर्ट डाउन हुँदै जान्छ। हामीले चाहिँ कस्तो हुन्छ भन्दा नि, उनीहरूको जति बेला पिक आउँछ नि त्यसको 15 days मोर हामीले सोच्नुपर्छ जहिले पनि। यदि लकडाउनै कन्टिन्यू गऱ्यो भने हाम्रो त बल्ल सुरु भएको छ नि त। दे हेभ स्टार्टेड, त्यो उनीहरूकै भाइरस हामीमा ट्रान्समिट भयो के भन्दाखेरि अब यो सेकेन्ड वेभ किन आयो, अलिकति म त्यतातिर जान्छु। के हुन्छ भन्दा नि, हाम्रो देशमा मान्छेहरू हिँडि नै रहेको थियो, आफ्नो एउटा भाइरसहरू फैलि नै रहेको थियो, अलिअलि थियो, कन्ट्रोलमा थियो, द्याट वाज नट अ बिग डिल। तर के भयो भन्दा नि इन्डियामा चाहिँ इन्डियन भेरिएन्ट आयो। अब भेरिएन्टको कुराहरू गर्दाखेरि इन्डियाको इन्डियन भेरिएन्टमा कस्तो छ भन्दाखेरि द्याट इज मोर ट्रान्समिसेबल। अलिकति म अगाडि बढ्यो होला सायद। त्यो यसमा के छ भन्दाखेरि इन्डियन भेरिएन्टमा के छ भन्दाखेरि अहिले हेर्नु क्या, जस्तै पहिलेको वुहानबाट सुरु भएको भाइरस हामी जुन कुरा गऱ्यौँ यो यसमा म लेट मी बिफोर जम्प इन्टु दिस होइन, म आई वान्ट टु टक अबाउट वुहान होइन, एन्ड आई वान्ट टु टक अबाउट द ल्याब द्याट यु टकिङ अबाउट होइन। ल्याबमा भाइरस त्यही छ भनेर भन्नुभयो नि त होइन, जसरी यो पट यहाँ अगाडि छ नि होइन, यसरी नै भाइरस यहीँ छ, लिटरली यहीँ छ होइन त। फर इक्जाम्पल यो भाइरस खस्यो फुट्यो अरे होइन, अथवा यो भाइरस कतै गयो अरे होइन, लिक भयो अरे केही भयो अरे होइन, त्यो भइसकेपछि त त्यो त समुदायमा गयो नि त, गएन र? यदि यो ब्रान्ड न्यू भाइरस हो भने होइन, जस्तै यो भाइरस चाहिँ ब्रान्ड न्यू हो भने यो फुट्यो अरे खस्यो अरे, फिल्ममा देख्छौँ नि हामीले होइन। यसरी नै गर्दाखेरि चाहिँ खसेर फुटेर आएको भाइरस के हो त? किनभने देयर इज डेफिनेटली अ डिबेट द्याट दिस भाइरस वाज म्यान मेड। देयर इज अ बिग डिबेट अन दिस होइन। यो व्हाट डु यु थिङ्क इट इज? यसलाई वर्ल्ड पोलिटिक्ससँग नजोड्ने हो भने, यदि हामी वर्ल्ड पोलिटिक्ससँग जोड्दैनौँ होइन, यदि इन्डिया चाइनाको कुरा गर्दैनौँ भने, रियलमा एउटा साइन्सको कुरा गर्ने हो भने डेफिनेटली देयर आर 2 थ्योरी। एउटा थ्योरी के भन्छ भन्दाखेरि यो चाहिँ एनिमल, अनि यसलाई अलिकति कसरी बुझाउँ भन्दाखेरि हाम्रो सार्सको भर्जन 1 and 2 थियो। सार्सको भर्जन 1 भनेको सार्सकै पार्ट 1 चाहिँ तपाईँको 2002 र 2003 चाहिँ चाइना र हङकङमा आउटब्रेक भयो, त्यसले केही मान्छेको ज्यान पनि गयो, तर त्यो त्यही नै कन्फाइन्ड भएर मऱ्यो भन्नाले सक्यो। त्यसपछि पार्ट 2 आयो। पार्ट 2 भनेको चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्छ, त्यो चाहिँ 2012तिरको कुरा हो, त्यो चाहिँ मिडल इस्टमा आयो, साउदी अरेबियाहरूतिर। त्यही भाइरससँग मिल्दोजुल्दो बिटा कोरोना भाइरस भन्छ होइन, सेम नै। तर त्यसमा चाहिँ के थियो भन्दाखेरि मान्छे चाहिँ 3 जनामा 1 जना मर्थ्यो, हाइली डेडली भन्नाले त्यो कन्टेन गर्न सक्यौँ। त्यो चाहिँ फैलिएको विश्वभरि चाहिँ धेरै नै मान्छे मर्न सक्थ्यो, त्यो चाहिँ त्यति खतरनाक थियो। तर त्यसको के भयो भन्दाखेरि मिडल इस्टमै त्यसलाई कन्टेन गरियो र त्यो चाहिँ सक्यो भन्यो, त्यो चाहिँ अहिले वर्ल्डमा छैन। तर के देखियो भन्दाखेरि त्यसले चाहिँ 3 जना इन्फेक्टेड छ भने 1 जनाको जान जाने 35% मोर्टालिटी, त्यो थियो पार्ट 2। अब यो के भयो भन्दाखेरि त्यसकैसँग मिल्ने चाहिँ पार्ट 3 आयो, जसलाई चाहिँ हामीले नाम दियो SARS-CoV-2। अब यसलाई SARS-CoV-2 किन भनियो भन्दाखेरि जुन पार्ट 1 थियो त्योसँग चाहिँ 80% भन्दा 85% मिल्न गएपछि हामीले चाहिँ सिक्वेन्सिङ गर्दाखेरि यो त जुन 2002मा देखिएको थियो चाइनामा त्यसकै सँग मिल्दो रहेछ होइन, त्यो कुरा हो। त्यसपछि हामीले यसलाई SARS-CoV-2 भन्यौँ नाम। पहिला त नोभल कोरोना भाइरस भनेको थियौँ। किन नोभल भन्छौँ भन्दाखेरि यदि संसारमा कुनै पनि कुरा नयाँ आयो भने त्यसलाई हामीले नोभल भनेर नाम दिन्छौँ, अनि त्यसपछि त्योसँग स्टडी गरेर जेसँग मिल्न जान्छ त्यसलाई चाहिँ त्यो एउटा नाम चिप्काइदिन्छौँ कि ल तेरो नाम चाहिँ SARS-CoV-2 भयो, त्यसलाई हामीले XYZ भनेको हजुर जे भन्यो नि हुन्थ्यो भन्नु खोजा। अब कुरो एउटा थ्योरी त्यो छ। अब त्यसमा के भयो भन्दाखेरि वुहान वेट मार्केटलाई के लिङ्क गर्यो भन्दाखेरि मान्छेहरू चाहिँ त्यहाँ जनावरहरू टन्ने खान्छन्, काँच्चै मान्छे खान्छन्, जे पनि जनावर खान्छन् भन्ने कुराहरू गर्दाखेरि चाहिँ जनावरबाटै आएको होला। त्योमा जनावरमा के त भन्दाखेरि अहिलेसम्म खुल्या छैन, यस्तो कहिले पनि हुँदैन। खास हामीलाई कुनै पनि चिज पत्ता लगाउन त्यति टाइम लाग्दैन, यो चाहिँ नपत्ता लाग्न सक्ने कुरो चाहिँ रहस्यमय नै हो। किनभने हामीले सस्पेक्ट के गर्यो भन्दाखेरि ब्याटबाट आयो होला, स्नेकबाट आयो होला, यो दुइटालाई चाहिँ हामीले बढी फोकस गऱ्यौँ। पहिलाको भर्सन चाहिँ ब्याटबाट आएको थियो होइन, पहिला चाहिँ SARS-1 थियो, त्यो ब्याटबाट आएको थियो। SARS-2 पनि ब्याटबाट क्यामेलमा आयो होइन। 1 चाहिँ ब्याटबाट बिरालोमा गयो, बिरालोबाट मान्छेमा आयो। 2 चाहिँ ब्याटबाट क्यामेलमा गयो, क्यामेलबाट मान्छेमा आयो। तर यो जुन पार्ट छ त्यो चाहिँ अहिलेसम्म कसैले कसैलाई क्लियर गर्न सकेका छैन, कहाँबाट। अब एउटा चाहिँ कुरा हिजो अस्ति मात्रै अब न्युजहरूमा के आइरहेको छ भने 2015मै नै चाइनाले चाहिँ अब यसलाई चाहिँ
एउटा विपेन बायोकेमिकल विपेन बनाउने भन्ने कुरा आइरहेछ, यसको अथेन्टिसिटी छैन होइन, वी आर नट स्योर कि के हो रियालिटी। एउटा थ्योरी के आइरहेछ भने दिस इज म्यानमेड, जुन चाहिँ पार्ट 1 थियो त्यसलाई मोडिफाई गरियो, मोडिफाई चाहिँ वुहानको ल्याबोरेटरीमै भयो होला र त्यहाँबाट लिक भयो भन्ने कुरा चाहिँ एउटा थ्योरी छ। बट दिस इज टोटली वी आर नट स्योर, यसलाई चाहिँ अथेन्टिकेट गर्न सकिँदैन किनभने दिस विल बी इन्टरनेसनल कन्स्पिरेसी भयो, एउटा कन्स्पिरेसन हो भन्छ होइन। अब यसलाई चाहिँ म अथेन्टिक किन दिन चाहदिनँ भन्दाखेरि यसमा किन फस्न जान्दिनँ भने दिस इज द एक्चुअली इन्टरनेसनल पोलिटिक्स। यसमा चाहिँ अलिक ठुलो कुराहरू छ किनभने हामीले चाहिँ अब चाइनाले गर्यो भन्ने कुरा गऱ्यो भने उसले आफ्नो तरिका आफ्नो एउटा एक्सप्लेनेसन छँदैछ। बट देयर इज डेफिनेटली ट्रु थ्योरी, वान इज ओरिजिन फ्रम द एनिमल, अर्को चाहिँ होइन यो चाहिँ पार्ट 1लाई मोडिफाई गरेर ल्याबमै बनाएको हो कि भन्ने कुरा। जे किप अन सेइङ कि होइन, यसको बारेमा चाहिँ अब हामीले कति कुरा गरेका छौँ होइन। यसरी चाहिँ संसारैभरि हामीले अघि नै अफेयर पनि कुरा गर्दै थियौँ नि होइन, चाइनिज भेरिएन्ट छ एउटा होइन, त्यसपछि के अरे पुग्यो युकेमा युके भेरिएन्ट आयो होइन, डोमिनेटिङ भेरिएन्ट त्यो भयो होइन, त्यसपछि गएर साउथ अफ्रिकाको भेरिएन्ट प्रब्ली डोमिनेन्ट भयो होला होइन, अहिले आएर इन्डियन भेरिएन्ट चाहिँ अब इट्स डोमिनेटिङ एटलिस्ट आवर पार्ट अफ द प्लानेट होइन त। साउथ इस्ट एसियामा चाहिँ अब इन्डियन भनौँ न होइन, इन्डोनेसियामा पनि देखाएको छ, नेपालमा त अफकोर्स अब कुरै गर्नु परेन, हामीले छर्लङ्गै भइसकेको छ होइन। सो यो कुराहरू डोमिनेन्ट हुने बित्तिकै चाहिँ होइन, जस्तै इन्डियन भेरिएन्ट डोमिनेन्ट छ अहिले होइन, यसको ट्रान्सफर रेट धेरै छ, विच अफकोर्स विल गेट इन्टु दिस राइट नाउ होइन। सो चाइनामा चाहिँ हाउ कम नथिङ इज ह्यापनिङ टु चाइना के, छेउमा एउटा छिमेकी मुलुक छ जहाँ मान्छे सास फेर्न पाएको छैन होइन, भट्टाभट मर्दैछ होइन, पिपल आर डाइङ लाइक एनिमल्स। मैले इन्डियाको मेरै पर्सनली साथीहरूसँग होइन 10-15जना साथीहरू जो छन् होइन, पहिलादेखि चिनिरहेको सबैको एउटा ग्रुप बनाएको छु मैले होइन, अनि सबै त्यो ग्रुपमा कुराकानी हुन्छ हाम्रो होइन, के छ कस्तो छ बेचरा हुन्छ नि होइन, स्कुल पढेको साथीहरू कतिजना छन्, एकजनाले भनेको थियो वी आर डाइङ लाइक एनिमल्स, वी आर बिङ स्लटर्ड भनेर भनेको थियो कि उसले होइन। उसले लेखेको मेसेज म त्यो हेर्दाखेरि नै मैले मन चिसो भएको थियो कि अक्सिजनै छैन जति खोजे पनि। फर्स्ट वेभमा धनीलाई छुट्यो, धनीहरूलाई खासै त्यति गाह्रो परेन होइन इन्डियामा, तर सेकेन्ड वेभमा धनीलाई पनि छोडेन, गरिबलाई पनि छोडेन, कुनै जात हेरेन, कुनै कलर हेरेन, के पनि हेरेन यो भाइरसले होइन। त्यो एउटा साइडमा छ, अर्को छिमेकी मुलुक अगाडि बढ्दैछ, लागि परेको छ होइन। हाउ इज द्याट पोसिबल? जस्ट वान्ट टु अन्डरस्ट्यान्ड दिस फ्रम अ मेडिकल पर्सपेक्टिभ। मेडिकल पर्सपेक्टिभमा चाहिँ यसको एक्सप्लेनेसन छ एक्चुअली, कसरी बुझ्नु भने जस्तै कि के भन्दाखेरि यदि हामीले फेरि म भन्छु इन्टरनेसनल पोलिटिक्सलाई साइड राख्यो भने हामीलाई के छ भन्दाखेरि हेर्नुहोस्, अब यो वुहानबाट सुरु भयो, वुहानबाट सुरु भएको एउटा खाले भाइरस थियो। यो भाइरस के छ भन्दा नि म कसरी बुझाउँछु भने डिएनए र आरएनए भाइरस भन्छ कि, आरएनए भाइरससँग चाहिँ प्रुफ रिडिङ क्यापेसिटी, उसले जुन म्युटेसन हुन्छ नि त्यसलाई करेक्ट गर्ने क्षमता उसँग हुँदैन, यो नेचरले नै बनाइदिएको छ। तर डिएनए भाइरस यहाँ हामीमा हाम्रै सेलमा कुनै गल्ती भयो म्युटेसन भयो भने चाहिँ त्यसलाई चाहिँ प्रुफ रिडिङ क्यापेसिटी हुन्छ, भन्नाले हामीले करेक्ट गर्न सक्छौँ। यदि करेक्ट भएन भने त्यो क्यान्सर हुन्छ। मान्छेलाई करेक्ट गर्ने हाम्रो सेलमा हेर्नु म्युटेसन सेल दुवैमा हुन्छ, डिएनएमा पनि हुन्छ आरएनएमा पनि हुन्छ। डिएनएमा चाहिँ म्युटेसन भइरह्यो भने तर त्योसँग भगवान्ले के दिएको छ, भगवान् भन्दा नेचरले के दिएको छ भने करेक्ट गर्ने क्यापेसिटी छ। सो त्यसैले सबैलाई क्यान्सर भइहाल्दैन, जसले करेक्ट गर्दैन, जसमा त्यो करेक्ट गर्ने क्यापेसिटी ड्यामेज हुन्छ त्यसलाई क्यान्सर हुन्छ। या त जो हामी खान्छौँ कति कुराहरू भन्छौँ नि यो खायो भने क्यान्सर हुन्छ भने त्यो करेक्ट गर्ने क्यापेसिटीलाई ड्यामेज गरेको कारणले गर्दाखेरि त्यो मान्छेलाई क्यान्सर भएको। सो डिएनएमा त्यो कुरा हो। सो वी हेभ द्याट क्यापेबिलिटी टु करेक्ट आवर सेल्फ मिस्टेक। तर आरएनएमा चाहिँ त्यो करेक्ट गर्ने क्यापेसिटी हुँदैन। अब त्यो भाइरस चाहिँ आरएनए भाइरस हो। अब उसले म्युटेसन जुन भइरहन्छ यो इभोल्युसनको प्रोसेस हो, उसँग करेक्ट गर्ने क्यापेसिटी पनि छैन। सो द्याट इज अनगोइङ प्रोसेस, त्यो भइ नै रहन्छ। यो विश्वभरि जस्तै वुहानबाट जुन भाइरस सुरु भयो त्यो विश्वभरि फैलियो, विश्वभरि फैलिएपछि मान्छेमा गयो, मान्छेमा गएपछि इभोल्युसन भएपछि म्युटेसन भयो, म्युटेसन भएपछि के देखियो भन्दा नि यो तपाईँले हामीले सुन्यौँ 5वटा मात्रै ठुलो डोमिनेन्ट स्ट्रेन, तर यहाँ लाखौँ म्युटेसन भएको छ, भेरिएन्ट हजारौँ भेरिएन्ट छन्। हामीले सुनेको मात्रै 5वटा हो तर हजारौँ भेरिएन्ट छन्, तर तिनीहरूले चाहिँ खासै मान्छेलाई इफेक्ट गरेको छैन। यो 5वटा भेरिएन्टले के देखियो भन्दा नि 5वटा भेरिएन्ट चाहिँ बढी मान्छेमा फैलियो, बढी मान्छेमा सङ्क्रमित भयो, बढी मान्छे मऱ्यो। त्यसपछि चाहिँ यसलाई डब्ल्युएचओले चाहिँ भेरिएन्ट अफ इन्ट्रेस्ट भन्यो है, योमा चाहिँ केही न केही छ है, बाँकी हजारौँ भेरिएन्ट भन्दा योमा केही न केही क्यापेसिटी यस्तो म्युटेसन भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ यसले मान्छेलाई बढी सरिरहेछ या बढी मारिरहेछ। सो त्यो एङ्गलले हेर्दाखेरि जुन जुन देशमा चाहिँ देखियो त्यो देशको नाम दियो। यसमा डब्लुएचओ भनिरहेको छौँ हामीले होइन, सम अफ द बेस्ट साइन्टिस्ट इन द वर्ल्ड लाइन डब्लुएचओ। त्यही डब्लुएचओले मास्क लाउनु पर्दैन भने पनि त हो नि त इन द बिगिनिङ, कति महिनासम्म मास्क लाउनै पर्दैन,
म्याक्स चाहिँदैन, म्याक्स पर्दैन भनेर त्यही डब्लुएचओले भने हो नि त होइन. अब अहिले आएर डब्लुएचओ कम्प्लिटली चेन्ज इट्स वर्ड, सबैले म्याक्स लाउनुपर्छ भनेर होइन. इन द बिगिनिङ सो आई डोन्ट नो हाउ मच टु ट्रस्ट एभ्रीबडी के होइन. अननोइङली नोइङली यो दिस थिङ किप्स अन चेन्जिङ होइन र. सो आज एक थोक छ, 3-4 दिनपछि अर्को थोक छ, 3-4 दिनपछि अर्को थोक छ होइन र. हजुर, इन्फर्मेसन वाइज के किप्स अन चेन्जिङ के. यसलाई चाहिँ अब कसरी बुझौँ भन्दाखेरि हेर्नु क्या कस्तो हुन्छ भन्दा नि डब्लुएचओ होइन र, डोन्ट यु थिङ्क सो? होइन, लेम्यान अनुसारले चाहिँ हेर्दाखेरि है डब्लुएचओको कन्सपिरेसी या त्यसले त गलत बोल्दो रहेछ भने बुझ्छौँ. तर एउटा साइन्टिफिक कम्युनिटीले हेर्दाखेरि के हुँदो रहेछ भन्दा नि डब्लुएचओ आफैमा केही पनि होइन. डब्लुएचओसँग एउटा ग्रुप अफ साइन्टिस्ट हुन्छ, उनीहरूले के संसारभरिको तिनीहरूले के गर्छन् भन्दाखेरि ल भाइरस आयो, वुहानमा आयो, पहिलोपल्ट आउँदाखेरि त उसले मास्क नलगा बनाएको थियो, मैले पनि मास्क नलगाइकन कलेक्ट गरेँ होइन. त्यो जुन फर्स्ट केस थियो, खास त डब्लुएचओले भनिरहेछ कि मास्क लाउनु पर्दैन. किन पर्दैन भन्दाखेरि उसले के भन्दाखेरि यो त मान्छे र मान्छेमा सर्दैन, यो त एनिमल र एनिमलमा मात्रै सर्छ. त्यतिखेर त्यति बेला इभिडेन्सै थिएन. जनवरी 13 को कुरा गरौँ, जनवरी 13 हजुर. अब त्यति बेला कुरा गर्दाखेरि ओहो मान्छेमा सर्दो रहेछ भन्ने कुरा देखियो, भन्ने कुरा आयो होइन. अब तिनीहरूसँग स्टडी न डाटा थियो न युएसमा. यस्तो भयो क्या, घट्यो चाइनाले स्टडी अब त्यति क्लियरली ओपनमा छैन, उनीहरूले अरूलाई दिएन, आफूले गर्ने हो. आफूले गर्दाखेरि उनीहरूले त्यति बेला चाहिँ यो मान्छेमा सर्दैन है भन्ने कुरा गर्यो. हामी त के भयो भने यो मान्छेमा सर्दैन भने मास्क लाउनु पर्दैन, किन लगाउनु पऱ्यो र, यो त एनिमलबाट मान्छेमा सर्छ भन्ने मात्रै कुरा गराएको थियो त्यति बेलाको इभिडेन्स. अब त्यो इभिडेन्स चाहिँ पछि चेन्ज हुँदै गयो. त्यसको केही दिनमै देखियो कि मान्छेहरू त सब सखाप हुँदैछ, मान्छेहरू मरिरहेछन्, मान्छेहरू इन्फेक्ट भइरहेछन्, हस्पिटलमा इन्फेक्सन चलिरहेछ. अब त्यसपछि उनीहरूले के भन्यो भने ए होइन है यो मान्छेबाट पनि सर्दो रहेछ. तर मान्छेबाट कसरी सर्छ भन्ने कुरा आयो. मान्छेबाट चाहिँ यहाँबाट जुन हामी बोलिरहेछौँ जहाँबाट ड्रपलेट जेनेरेट हुन्छ, थुकको सानो कण छिटाहरू हुन्छन्, त्यो जेनेरेट हुन्छ, त्यो ट्राभल हुन्छ र जति 6 फिट भन्छ 2 मिटरसम्म ट्राभल हुन्छ, त्यसमा मात्रै फैलिन्छ भन्ने कुरा केही दिन अगाडिसम्म थियो. अहिले त के पनि भनिरहेछ भन्दाखेरि इभन यो त तपाईँ यहाँ हुनुहुन्छ, म बोलिरहेको छु, त्यो के अरे रुमको अर्को कुनासम्म पनि पुग्छ है भन्ने कुरा गरिरहेछन् केही स्टडीहरूले. सो यो सबै चेन्जिङ कुरा हो. उनीहरूले इभिडेन्स बिना बोल्न सक्दैनन्. उनीहरूले केही कुरा जस्तै उसले त्यति बेला मास्क लगा भनिदिएको भए संसारलाई के आधारमा भनिस् भनेर भन्छ क्या मान्छेले. साइन्टिफिक कम्युनिटीले त्यसलाई क्वेसन गर्छ. उनीहरूले त्यसैले अहिलेसम्मको स्टडीमा चाहिँ मान्छे र मान्छेमा देखिने इभिडेन्स नभएको हुनाले मास्क नलगा भन्यो. त्यसो केही दिनमा देखियो कि मान्छेमा सर्दो रहेछ भनेपछि उनीहरूले मास्क लगाउनु भन्यो. अहिले त फेरि अब अमेरिकाको कुरा गर्दाखेरि हजुर अहिले त फेरि के भन्दैछन् होइन डबल मास्क लगाऊ है भन्ने पनि कुरा आइसक्यो. अब कतिले त ट्रोलै गर्न थाल्यो, डबल मास्क पनि लगाऊ, भ्याक्सिन लगाएकोले त झन् मास्कै लाउनु पर्दैन भनेर त अब अमेरिकाबाट पनि भनिसक्यो होइन. मास्कको केसमा चाहिँ ओके मास्क इज मलाई पर्सनली सोध्ने हो भने मास्क पहिलादेखि नै लाउने बानी गराउनु पर्थ्यो. जापान फर इन्स्टेन्स होइन, आई बिन टु जापान एन्ड वेन सरी माई ब्याड, आई बिन टु चाइना होइन. चाइनामा पनि मास्क लाउँछन् मान्छेले पहिलादेखि नै. म चाइना जाँदाखेरि जमानादेखि नै मान्छेले मास्क लगाएको देखाएको छु मैले. जापानभरि त मान्छेले मजाले मास्क लाउँदो रहेछन् पहिलादेखि नै. त्यो लागि परेको रहेछ होइन. ताइवानको फोटोहरू हेर्दाखेरि पनि त्यहाँ पनि पहिलादेखि नै मान्छेले मास्क लाउँथे होइन. कोरियामा पनि लाउँथे क्यारे होइन. यो चाहिँ उनीहरूले पहिल्यै भोगिसकेर पनि हुनसक्ला होइन. तर मास्क लाउने बानी चाहिँ राम्रो. हामीले अघि नै अफेयर पनि कुरा गर्दै थियौँ नि होइन. अहिले चाहिँ मान्छेले मास्क लगाएको कारण चाहिँ अरू कुराबाट पनि हामीलाई सजिलो भएको छ होइन र. लाइक द अदर थिङ्स द्याट वी बिन प्रोटेक्टेड फ्रम. एक्ज्याक्टली कस्तो छ भन्दा नि मास्कले के गर्यो भन्दाखेरि सबभन्दा पहिलो कुरा धुलो मैला होइन, फोहोर एलर्जी यो जति पनि कुराहरू छ तिनीहरूबाट हामीलाई सबसे चाहिने कुरा त्यसबाटै बचाउने सबभन्दा ठुलो कुरा. त्यसपछि मास्कले के पनि गर्छ भन्दाखेरि जति पनि हामीले अब जस्तै कोरोना भाइरस जस्तो संसारमा धेरै भाइरस र ब्याक्टेरियाहरू छन् जसले चाहिँ हामीलाई कन्टिन्युसली एट्याक गरिरहेको हुन्छ. त्यो सर्ने भनेको नि फेरि सास प्रश्वासबाट धेरै रोगहरू छ. जति पनि अहिलेसम्म तपाईँहरूले मान्छेलाई निमोनिया लाग्थ्यो भन्ने सुन्नु भएको छ त्यो सबै केही न केही ब्याक्टेरिया र भाइरसबाट हो र सबैलाई यो मास्कले रोक्छ. जबकि कोरोना भाइरसलाई रोक्छ भनेपछि तपाईँलाई अरू ब्याक्टेरिया हेर्नु कस्तो हुन्छ भने भाइरस चाहिँ ब्याक्टेरियाभन्दा धेरै सानो हुन्छ. सो इभन अब यदि भाइरसलाई यो मास्कले रोकिरहेछ भने तपाईँलाई लाग्ने कमसेकम 100वटा ब्याक्टेरियाबाट यसले तपाईँलाई बचाइरहेछ. त्यो ब्याक्टेरियल इन्फेक्सन भएर दिनकै अहिलेको जुन डाटा तपाईँले हेरिरहनु भएको छ कि 100जना मऱ्यो 200जना मऱ्यो, त्यति त पहिला पनि मर्थ्यो नि. तर त्यो कुन कारणले मर्थ्यो? अरू नर्मल निमोनिया गराउने ब्याक्टेरिया र भाइरसहरूले गर्दा. त्यसले गर्दा मान्छेको ज्यान जान्थ्यो. स्वाइन फ्लूबाट पनि दिनकै मरिरहेको थियो केही मान्छेहरू. अरू जस्तै कि हाम्रो ब्याक्टेरियाहरू हुन्छ टिभीबाट कति मरिरहेको हुन्थ्यो. त्यो सबै के हुन्थ्यो भन्दा नि अहिले यो मास्कले गर्दा तपाईँले कुनै पनि त्यस्तो बिरामीहरू हामीले हस्पिटलमा देखिरहेको छैनौँ.
एकदम कम। एकदम कम। हजुर, जसले मास्क लगाइरहेछ त्यसले गर्दाखेरि यो अरू रोगहरू जुन हुन्छ नि, अरू निमोनिया गराउने ब्याक्टेरियाहरू, भाइरसहरू, टिबी ब्याक्टेरिया जुन क्षयरोगहरू भन्छौँ, यिनीहरू सबै के छन् त भन्दाखेरि अहिले मान्छेमा प्रोटेक्टेड छ, मान्छेलाई इन्फेक्सन भइरहेको छैन। किन भइरहेको छैन? किनभने यसले हामीलाई बचाइरहेछ। त्यो चाहिँ मास्क लगाउने बानी चाहिँ पहिल्यैदेखि नै भएको भए राम्रो हुन्थ्यो। अब हामीले अहिले चाहिँ सिकायौँ, तै पनि कति मान्छेले चाहिँ सिकिरहनु भएको छैन, त्यो चाहिँ दुर्भाग्यको कुरा हो। काठमाडौँमा लाउँछन् मान्छेले मास्क होइन, अहिले म्यान्डेटरी पनि बनाइयो, पहिला बिचमा थर्काइयो पनि होइन, के अरे मास्क नलाउनेलाई कति रुपियाँ फाइन पनि बनियो, 1000 थोक भयो होइन, बिचमा बिर्स्यो भने त हामीले फर्स्ट वेभ आइसकेपछि त वी फरगट एज वेल होइन। अहिले मास्क इज ब्याक। एटलिस्ट हाम्रोमा चाहिँ, हाम्रो देशमा चाहिँ अर्बन एरियाज भनौँ न, मान्छेलाई अवेरनेस चाहिँ छ क्या, अवेरनेस छ। मिडियाले पनि अवेरनेस पुऱ्याएको छ। अब एकचोटि एउटा फोन गरेर फोन उठाउने बित्तिकै नै त्यो इन्फर्मेसन पुगिहाल्छ होइन। रुरलमा चाहिँ अझ अवेरनेस पुगेको छैन, तर रुरललाई फेरि त्यति अफेक्ट गरेको छैन अहिलेसम्ममा जस्तो मलाई लाग्छ। what do you think on this though? What's your take on this? That's true actually. हामीले म रिसेन्टली पनि गाउँ गएको थिएँ होइन, मास्क कराउनुपर्छ क्या, आफ्नै फ्यामिली मेम्बरलाई कराउनुपर्छ होइन, मास्क लगाउनु न यार, मास्क लगाउनु न भनेर। कसैले मास्क लगाउँदैन। अब त्यसको दुईवटा इम्प्लिकेसन छन्। एउटा के छ भन्दाखेरि गाउँमा मान्छेहरूलाई इन्फेक्टेड कम भए होइन। गाउँको मान्छे चाहिँ कस्तो छ भने तिनीहरूको एउटा क्लोज कम्युनिटी छ, त्यहाँ मान्छे धेरै आउँदैनन् पनि, बाहिर जाँदैनन् पनि। सो दे आर अ क्लोज एउटा बबल छ। बबल भएपछि त्यहाँ यदि कसैलाई पनि कोरोना भाइरस छैन भने त्यो कहिले पनि कसैलाई हुँदैन। पहाडको कुनै गाउँ छ, त्यहाँ 50जना 100जना छन् रे, त्यो मान्छेमा त कोरोना भाइरस त उडेर जाँदैन यहाँबाट, कोही न कोही व्यक्ति बाहिरबाट लिएर जानु पऱ्यो। अब त्यो बबल यदि कहिले कोही व्यक्ति आउँदैनन् भने दे विल नेभर गोइङ टु गेट एफेक्टेड अर एनिथिङ अबाउट दिस कोरोना भाइरस। सो गाउँमा त्यो एउटा पार्ट छ कि गाउँमा कस्तो छ भने एउटा कम्युनिटी छ, कम्युनिटीमा मान्छेहरू इन्फेक्टेड छैनन् या नभएको कुराले गर्दा फैलिँदैन। र भयो पनि कस्तो छ भने घरहरू टाढा टाढा छन्, एकजना इन्फेक्टेड भयो भने सबै गाउँका हरेक व्यक्तिलाई थाहा हुन्छ कि यो गाउँमा यो घरमा चाहिँ खोक्यो है भन्ने कुरा। सो मान्छे त्योबाट पनि एवेयर हुन्छन् होइन। त्यसले गर्दा पनि के हुन्छ भन्दाखेरि गाउँघरमा सबैलाई थाहा हुने भएर पनि मान्छे यो इन्फेक्टेड छ योसँग टाढा बस्छ भन्ने हुन्छ, या उसलाई रेस्ट्रिक्सन लगाइन्छ ऊ घरमै बस्छ। त्यो चाहिँ एउटा लाजले पनि ऊ निस्किँदैन, त्यो पार्ट छ। अर्बन एरियामा त्यो छैन कि। अर्बन एरियामा म इन्फेक्टेड छु, एक त यो रोग कस्तो छ भने 90%लाई थाहा हुँदैन, 85 to 90%लाई सिम्टम पनि आउँदैन। सिम्टम नआएपछि म मजाले घुमिरहेको छु। अब म एक दिनमा गाउँमा 10जनालाई भेट्छु भने यहाँ 100जनालाई भेट्छु। अब इन्फेक्सन यहाँ चाहिँ फैलियो, धेरै गाउँमा फैलियो। कम्युनिटी ट्रान्समिसन भन्छ नि त्यसलाई। हजुर हजुर हजुर, कम्युनिटी ट्रान्समिसन जुन चाहिँ सहरमा देखियो, गाउँमा चाहिँ अहिलेसम्म अब खास टेस्टिङ नभएर थाहा नहुनसक्छ होइन। किनभने गाउँका मान्छेहरू पनि त आइरहेछन् काठमाडौँ होइन, हरेक हस्पिटलमा गइरहेछन्। अब त्यसो भयो भने गाउँमा एक्चुअली छ कि छैन हामीलाई वी आर नट स्योर। त्यसको लागि चाहिँ हामीले टेस्टिङ गर्नु पऱ्यो। गाउँमा एटलिस्ट केही मान्छेलाई पनि स्याम्पल लिएर टेस्ट गऱ्यो भने पो थाहा हुन्छ कि त्यहाँ छ कि छैन। अब हामीले त बुझ्छौँ यो रोगमा त 90%, 85 to 90% डजन्ट गोइङ टु हेभ एनी सिम्पटम। सो दे आर नट एवेयर होइन। जसलाई इन्फेक्सन भइरहेछ त्यो त कुदेर गइहाल्छ, नियर बाई अर्बन एरिया नै जाने हो, गाउँमा त केही पनि छैन। सो एक्चुअली गाउँ दुइटै कुरा छ क्या, गाउँ सेफ पनि छ होइन। अनसेफ चाहिँ के छ, नलेज वाइज क्या, तिनीहरूसँग जानकारी हुँदैन, तिनीहरूले चाहिँ मास्क लगाउँदैनन्। अब त्यो एकजनालाई छ भने त्यो पुरै गाउँमै फैलिन सक्ने सम्भावना चाहिँ हुन्छ, किनभने दे गो मिट होइन। तर अब फेरि कस्तो छ भने कसैलाई सिम्टम भयो भने त्यो आइसोलेट भइहाल्छ क्या त्यो मान्छे। सिम्टम हुने बित्तिकै मान्छेलाई थाहा भयो, सुनेको त छ नि, रेडियो सुनेको छ नि, न्युज सुनेको छ नि, इन्डियाको त्यत्रोमा यति हेरेका छन्, सबैलाई थाहा त छ, नभएको होइन कि मान्छेलाई थाहा छ, तर त्यो मास्क चाहिँ उसले लगाइरहेको छैन, त्यो चाहिँ दुर्भाग्य हो। 1770 किलोमिटरको बोर्डर छ हाम्रो इन्डियासँग, 1770 होइन। इफ वी डिडन्ट ह्याभ द बोर्डर सपोज होइन, भुटानको केस के मैले भुटानको पढ्दै थिएँ मैले होइन, आई वाज रिडिङ अबाउट भुटान। 92% of the Bhutanese population got vaccinated. एक्चुअली मतलब वर्ल्डमै राम्रो भन्नु पऱ्यो। भुटान पहिलो यस्तो देश रहेछ संसारमा, आई बिलिभ सेकेन्डमा सेसल्स हो क्या अरे होइन, जहाँ चाहिँ मान्छेले भ्याक्सिन लगाइसके 14 दिनमा। हाम्रो लगभग 8 महिना अगाडि यसको बारेमा कुराकानी भएको थियो होइन, इफ यु रिमेम्बर दिस। आई रिमेम्बर यु सेङ गभर्मेन्टले चाह्यो भने किन गर्न सक्दैन, 6 महिना अगाडि होइन 3-4 महिना अगाडि भएको थियो क्या यो कन्भर्सेसन होइन, जहाँ चाहिँ गभर्मेन्टले चाह्यो भने रेफ्रिजरेट गर्ने
होइन भ्याक्सिन ल्याउने रेफ्रिजरेट गर्ने अनि त्यसपछि स्थानीय तहदेखि नै गएर लाउने भन्ने कुरा जाएको थियो नि हाम्रो होइन हाम्रो फोनमा कुराकानी भएको थियो यसको बारेमा होइन फाइजरकै भ्याक्सिन ल्याउने हो भने पनि किन ल्याउन सक्दैन र हामीले पैसा छ मिलाउन सकिन्छ हामीले कोल्ड चेन आई बिलिभ कोल्ड चेन भन्छन् क्या त्यसलाई होइन कोल्ड चेन गरेर पनि गर्न सकिन्छ भन्ने कुरा थियो होइन त्यो 4-5 महिना अगाडिको कुरा हो होइन जब फाइजरले चाहिँ आई बिलिभ अनाउन्स गर्यो जनवरी फाइजरलाई चाहिँ डब्ल्युएचओले के अरे एफडिएले एप्रुभ दियो कि युआर नाउ एप्रुभड एक्स्ट्राजेनिका त पछि अहिलेसम्म सायद तिनीहरूले अफिसियली गरे बल्ल रिसेन्टली हो सबभन्दा पहिला फाइजरलाई गर्यो यो 4-5 महिना अगाडि 3-4 महिना अगाडिको कुरो हो ठ्याक्क डोनाल्ड ट्रम्प गएपछिको कुरो हो क्या त्यसको 1-2 दिनपछि गराएको थियो डोनाल्ड ट्रम्पले त बसेर के अरे ऊ खाइदिए हुन्छ भनेर भनेको व्यक्ति हो सेनिटाइजर खाइदियो भने हुन्छ भनेर भनेको व्यक्ति हो होइन अब त्यस्तो त्यस्तो लिडर छन् हाम्रोमा पात के अरे अम्बाको पात खायो हुन्छ भन्ने यस्तो कुरा भइहाल्यो यहाँ होइन अम्बाको पात खायो भने ठिक हुन्छ लेट्स टक अबाउट दिस त के हुन्छ त अम्बाको पात खायो भने अथवा के हुन्छ त हामीले बेसार खायो भने हुन्छ नि होइन के हुन्छ हामीले आयुर्वेदले चाहिँ सक्ने भइदिए त अहिले त आयुर्वेदको इनिसियल सुरुवात त हाम्रै देशबाट भयो होइन छिमेकी मुलुक भारतबाट भयो आयुर्वेद भनौँ न होइन आयुर्वेदबाटै त साइन्स पनि त आएको हो नि त ग्रेजुअली लास्टमा गएर केमिकल जुन हामीले ट्याब्लेट खान्छौँ त्यो एट द एन्ड अफ द डे प्लान्ट्सबाटै आउने त हो नि होइन र एक्ज्याक्टली हो यस्तो छ कि अब हेर्नु के हुन्छ भन्दा नि जस्तै बेसार भयो या कुनै पनि प्लान्ट भयो त्यसमा चाहिँ के यस्तो जस्तै कि फर्स्ट एन्टिबायोटिक कसरी पत्ता लाग्यो हामीले के हुन्छ भन्दा नि कुनै नेचरमै हुन्छ सबै कुरा हामीले खाने अहिलेसम्मको औषधि सबै कुराहरू नेचरबाटै आएको तर के हुन्छ भन्दा नि कुनमा हो भन्ने कुरा हुन्छ अब त्यसमा पनि हजारौँ कम्पाउन्ड हुन्छ त्योमध्ये एक्चुअली कुन मात्रै कम्पाउन्डले मारिरहेको छ भन्ने कुरा पत्ता लगाइन्छ त्यसपछि त्यसलाई टेस्ट गरिन्छ 3-4 फेजमा अनि बल्ल आउने हो मार्केटमा हामीले के गरिरहेको छौँ त भन्दा नि आयुर्वेद के हो त भन्दा नि होल प्लान्ट खाऊ है सबै खाइदिने सबै खाइदिने होइन त्यो कुरा हो कि आयुर्वेद र मोडर्न मेडिसिनमा के फरक छ भन्दा नि आयुर्वेदमा हामीलाई थाहा छैन के छ त्यहाँ सबै कुरा छ खाइदियो सबै कुरा तर मोडर्न मेडिसिन के हुन्छ भन्दा नि त्योभित्र छ कि छैन पहिला त्यसलाई मार्ने त्यो छ भने त्यसलाई निकाल्ने हजारौँ लाखौँ कम्पाउन्डभित्रबाट एउटा पार्टलाई निकाल्ने त्यसलाई चाहिँ प्युरिफाई गरेर फेरि टेस्ट गरेर त्यसलाई चाहिँ मान्छेमा त्यसले कतिको इफेक्ट गर्छ साइड इफेक्ट के छ सबै कुरा स्टडी गरेर अनि बल्ल चाहिँ त्यो 4 फेज अफ स्टडी भइसकेपछि अनि बल्ल निकाल्ने हो त्यो चाहिँ निकाल्ने प्लान्टबाटै हो भयो तर त्यसले चाहिँ त्यहाँबाट निकालेको एउटा प्रोडक्ट प्युरिफाइड प्रोडक्ट भनौँ न सबै कुरा टेस्ट भइसकेपछि आयुर्वेद के हुन्छ भने त्यहाँ सबै कुरा हुन्छ त्यसलाई हामीले खायौँ खाएपछि हामीलाई थाहा छैन अब त्यसले कति काम गर्यो भने त्यसमा पढ्यो भने त्यसलाई इमिट गर्यो त्योमा परेन भने केही पनि भएन तपाईँको एउटा मनोबल चाहिँ बढ्यो एउटा प्लेसिबो इफेक्ट भन्ने हुन्छ कि प्लेसिबो इफेक्ट कस्तो छ भने एप्रुभ साइन्स हो कस्तो भन्दा नि मलाई रोग लाग्यो तर हामीले जुन पनि स्टडी गर्छौँ नि त्यसमा के हुन्छ भने 2टा आर्म राख्छौँ क्या ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्छ त्यहाँ के गर्छौँ भन्दा नि एउटा ग्रुप अफ पिपललाई चाहिँ हामीले औषधि दिन्छौँ एउटा पिपललाई चाहिँ के गर्छौँ औषधि जस्तै बनाएको चिज राखेको हुन्छ तर त्योभित्र केही पनि हुँदैन त त्यसलाई हामीले प्लेसिबोको नाम दिन्छौँ अब दुवैलाई दिन्छौँ दुवैलाई दिएपछि के स्टडी हेर्छौँ त भन्दाखेरि औषधिले कति काम गर्यो र प्लेसिबोले काम गराएको छ कि छैन त्यो स्टडी हुँदाखेरि हरेक स्टडी यसरी नै हुन्छ हरेक औषधि यसरी नै आउने हो अब प्लेसिबोले के गर्छ भन्दाखेरि एक्ज्याक्टली त्योभित्र केही पनि हुँदैन त्यही पनि मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ भने मलाई केही न केही चाहिँ दिएको छ तपाईँलाई ज्वरो आउँछ तपाईँलाई प्यारासिटामोल भन्ने औषधि दियो त्यसमा नाम लेख्यो प्यारासिटामोल भनेर त्योभित्र प्यारासिटामोलको केही पनि इन्ग्रिडियन्ट छैन तै पनि तपाईँलाई त्यो मनोबलले पनि ठिक पार्छ कि यो प्रुफ साइन्स हो यो कस्तो हुन्छ भन्दा नि ह्युमन साइकोलोजीले पनि केही न केही इम्प्रुभमेन्ट हुन्छ हामीलाई केही खायो भने यसले इम्प्रुभ गरिरहेछ है मैले केही लिइरहेको छु केही नलिनुभन्दा केही लिनुमा चाहिँ कस्तो हुन्छ भने मान्छेको मनोबलले भित्री इम्युनिटीले भित्रको एउटा पोजिटिभनेसले पनि इम्प्रुभमेन्टमा हेल्प गर्छ तर त्यो चाहिँ एक्ज्याक्टली भाइरसै मार्छ भने चाहिँ हामी मैले एउटा रियालिटी टिभी सो गर्छु त्यो सोको नाम चाहिँ डेयर भेन्चर हो होइन हामी कहाँ थियौँ भन्दाखेरि लद्दाखमा थियौँ अनि लद्दाखमा चाहिँ यो टिभी सोको आई बिलिभ सेकेन्ड लास्ट एपिसोड थियो कि त्यस्तै के थियो होइन टास्कहरू दिन्छ कि यसमा टन्न टास्कहरू होइन यो टास्क चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ लद्दाखको कुन चाहिँ कतामा थियो एउटा पाहाडमा थियौँ हामी होइन खोला पनि थियो होइन अनि 3जना कन्टेस्टेन्टले चाहिँ होइन 3जना पार्टिसिपेन्टले चाहिँ ब्याटल आउट गर्नुपर्ने होइन एकजनाले जित्ने होइन अनि 3-4जना 2टा टिम बनाएको थियौँ हामीले हरेक टिममा चाहिँ 3जना थिए क्यारे होइन ढुङ्गामा चिसो लद्दाख होइन चिसो छ होइन स्विम सुटहरू लगाएर चाहिँ फाल्नुपर्ने चाहिँ ढुङ्गामा चढ्ने होइन ढुङ्गामा चढिसकेपछि चाहिँ ढुङ्गामा चढेर फ्ल्यागहरू टिप्नुपर्ने त्यसपछि पानीमा हाम फालेर स्विम गर्दै आएर चाहिँ मलाई चाहिँ त्यो चट्टानमाथि चढेर चाहिँ अनि म त्यहाँ कुरिरहेको हुन्थेँ अनि मैले चाहिँ 10वटा प्रश्न सोध्थेँ सो त्यो चिसो भइरहेको बेलामा चाहिँ त्यो प्रश्नको उत्तर दिनुपर्ने होइन अनि
सबैले गरे यो होइन, सबैले गरे। अनि एउटालाई धेरै गाह्रो पऱ्यो, उसलाई यति चिसो भयो, चिसै भयो कि होइन, एकदमै चिसो भयो उसलाई होइन। अनि त्यसपछि उसले एन्सरहरू दियो, सबै थोक गऱ्यो। अनि त्यसपछि अफकोर्स हामीले डक्टर्स पनि थियो हामीसँग, हेल्थ पोस्ट सबै थोक ब्याकअप थियो होइन। लद्दाखी नै हुनुहुन्थ्यो उहाँ होइन, डक्टर 2जना हुनुहुन्थ्यो, लद्दाखी नै हुनुहुन्थ्यो। अनि यो भाइले चाहिँ के भयो भन्दाखेरि चाहिँ उसलाई त्यहाँ सुताइयो होइन, चिसो छ है फेरि होइन। अनि ठ्याक्क अलिकति घाम लाग्न थालेको थियो होइन। अनि त्यसपछि दिउँसोको समय थियो, उसलाई त्यहाँ सुताएर अनि उसलाई चाहिँ अब हुन्छ नि अक्सिजन पनि त्यो मुखमा त्यो के भन्छ त्यसलाई, मास्क भनौँ, अक्सिजन मास्क लाएर चाहिँ होइन, सबै थोक राखेर चाहिँ हुन्छ नि होइन। उसको खुट्टाहरू चाहिँ यसरी चाहिँ हात र खुट्टा चाहिँ यसरी रब गर्दै थियो होइन। ऊ ठिक थियो होइन, ऊ नर्मल भइसकेको थियो होइन। अनि त्यसपछि लगभग आधा घन्टा जस्तो भएपछि चाहिँ अब मैले गएर हुन्छ नि होइन, ल मैले चिया ल्याइदिएछु भाइ तिमीलाई भनेर उसको मनोबल अझ उच्च बनाउनलाई मैले चिया ल्याइदिएछु ल भनेर भने होइन उसले। अनि त्यसपछि यसरी मास्क फुकालेर चाहिँ उसले चाहिँ मलाई म ठिक भएँ, मैले अक्सिजन लगाएँ, मलाई ठिक भएँ भनेर उसले भन्यो होइन। ल गुड भनेर चाहिँ ल उठ भनेर मैले उसलाई त्यहीँ चिया दिएँ होइन। अनि त्यसपछि एकछिनपछि गएर मैले डक्टरले चाहिँ गुड जब डक हुन्छ नि होइन, वेल डन हुन्छ नि होइन, ठ्याक्कै उसलाई अक्सिजन दियो, ऊ ठिक भयो होइन। त्यो गरेर मैले उसलाई अक्सिजन दिएकै छैन। द्याट इज प्लेसिबो इफेक्ट। त्यो अन गरेकै थिएन रहेछ रेगुलेटर होइन। त्यही हो मान्छेलाई चाहिँ त्यो प्लेसिबो इफेक्ट त्यही नै हो एक्ज्याक्टली। मैले चाहिँ गरेँ जस्तो गर्ने, त्यसले मान्छेको के हुन्छ भन्दा नि भित्रको जुन हुन्छ नि मनोबल बढ्ने, उसलाई मेन्टालिटी के हुन्छ भन्दा नि मैले केही पाइरहेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू इम्प्रुभ हुन्छ। अल्दो एक्चुअल डिजिज चाहिँ इम्प्रुभ हुँदैन होइन, तर अरू कुराहरू इभन हाम्रै शरीरको जुन लड्ने क्यापेसिटी छ, पोजिटिभनेसले चाहिँ फरक पार्छ नि होइन। एक्ज्याक्टली अब डिजिज छ, क्यान्सरै चाहिँ ठिक हुँदैन होइन, रोग लागेको छ निमोनिया चाहिँ ठिक हुँदैन, बट देयर इज सम रोल अफ प्लेसिबो भन्ने चाहिँ छ। यसमा प्लेसिबो इफेक्टको लागि पनि त यसमा गएर होइन हामीले गएर अब यसलाई भन्नुपर्दाखेरि चाहिँ अरू पनि कुरा रहेका छन् नि त प्लेसिबो इफेक्टको लागि होइन। अब हुन्छ नि कि दबाई मात्र दिएर पनि भएन होइन, मान्छेलाई गएर चाहिँ ल कसैले आएर चाहिँ भनिदियो अरे सपोज होइन, कोही अब बाबा आएर चाहिँ हुन्छ नि होइन तिमीलाई के हुँदैन ल ठिक हुन्छ भनेर भनिदियो भने पनि त्यसले गर्दा पनि मान्छे ठिक भएको सुन्छौँ कि हामीले। त्यसलाई म यहाँ तपाईँलाई रोकेँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भने नेचुरल कोर्स अफ डिजिज भन्नाले मलाई कोरोना 100जनालाई कोरोना लगायो होइन, 100जनालाई कोरोना लगाइसकेपछि एउटा रुममा छ होइन, एउटा हामीले होटलमा राखेका छौँ अरे होइन। सबैलाई आएर उसले बाबाजीले के गर्छ भन्दाखेरि आएर भनिदियो कि ल है तिमीहरू ठिक हुन्छ। त्यसमा के हुने भन्दाखेरि 85जनालाई डाटा अनुसार 85जनालाई त केही पनि हुँदैन। यो त साइन्टिफिक इभिडेन्स हो। तिमीलाई 85जनालाई त यत्तिकै इम्प्रुभ हुन्छ, इभन कसैलाई सिम्टम पनि हुँदैन या सिम्टम भए पनि 85 to 90% त इम्प्रुभ हुन्छ। त्यो नेचुरली नै उसको शरीरले गर्ने हो। त्यो व्यक्तिले के भने मलाई त बाबाजीले आशीर्वाद दिनुभयो त्यसले गर्दा म ठिक भएँ। एक्चुअली भएको त के भन्दा नि उसकै शरीरले त्यो भाइरसलाई जितेको, त्यो नेचुरल कोर्स अफ डिजिज नै हो। रोगको त्यो एउटा के भनौँ एउटा प्रवृत्ति नै हो। त्यो मध्ये 15जना चाहिँ होइन मैले पाप गरेको थिएँ त्यसैले म सिरियस भएर मरे होइन, अरू 50जना चाहिँ मैले पुण्य गरेको थिएँ, बाबाजीले आशीर्वाद दियो ठिक भयो। बाबा त्यसरी काम गरे हो। खास रोग हरेक रोगमा त्यो छ, टिबी लागोस्, इबोला लागोस्, सबै रोग लागोस्, तपाईँलाई 100% फ्याटिलिटी भनेको एउटा दुईवटा मात्रै रोगहरू छ। जस्तै कि एउटा तपाईँको कुरा गर्दै हुन्थ्यो कि म्युकरमाइकोसिसको कुरा गर्नुभयो, ब्ल्याक फङ्गस होइन। अर्को एउटा रोग चाहिँ ऱ्याबिज छ होइन, हजुर तिनीहरू चाहिँ लाग्यो भने 100% मोर्टालिटी हुन्छ होइन। नत्र भने मान्छेलाई चाहिँ हरेक रोग जतिसुकै डिभास्टेटिङ रोग भए पनि 100मा 100जना मर्दैन। डक लेट्स टक अबाउट ब्ल्याक फङ्गस होइन। यसको बारेमा चर्चा भर्खर सुरु भइरहेछ। मैले जिन्दगी सुनेको थिएन ब्ल्याक फङ्गस के हो भनेर होइन। त्यो पढ्दै नै मलाई चाहिँ आई वाज लाइक ओ माई गड होइन। रेबिसको बारेमा मैले पढाए पनि छु, मैले रिसर्च पनि गरेको छु होइन, तर ब्ल्याक फङ्गस चाहिँ मलाई झन् 100% होइन त लाग्यो भने 100% चान्सेस द्याट यु गर्न डाई होइन त, यदि दिमागसम्म पुग्यो भने, ब्रेनमा पुग्यो भने। हजुर होइन अहिले इन्डियामा चाहिँ अहिले देखिरहेछ क्यारे होइन ब्ल्याक फङ्गस होइन। लेट्स टेल एभ्रीबडी व्हाट दिस इज। एक्चुअली अब यो ब्ल्याक फङ्गसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ म्युकरमाइकोसिस भन्छ। यो कस्तो रोग हो भन्दा नि फङ्गसै हो। फङ्गसले के गर्छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा यो हुन्छ नर्मली, इन्डियाको त इन्भाइरोमेन्टमा बढी छ, इभन हाम्रो इन्भाइरोमेन्ट पनि पाइन्छ, नपाइने होइन। नेपालको पनि टिचिङ हस्पिटलमा हेर्नुभयो भने म्युकरमाइकोसिसको केसहरू आइरहेको हुन्छ। तर त्यो यो रोग कस्तोलाई लाग्छ भने यो ब्ल्याक फङ्गस चाहिँ जसको इम्युनिटी पावर कम छ है, जस्तै कि एड्स लागेको व्यक्ति भयो, कसैलाई क्यान्सर छ, क्यान्सरको औषधि खाइरहेछन् भने, डायबेटिक छ तर डायबेटिक कन्ट्रोल छैन भने, सुगर शरीरमा धेरै छ भने के गर्छ हाम्रो इम्युनिटीलाई कम गरेर राखेको हुन्छ। सो यस्तो व्यक्तिहरूलाई चाहिँ यो रोग लाग्ने गर्थ्यो पहिला होइन। यो कोरोना भाइरस पहिलाको कुरा गरौँ। अनि त्यो व्यक्तिहरू आउँथे, तिनीहरूमा चाहिँ हामीले अब इनिसियल स्टेजमै डायग्नोसिस गरेको भए चाहिँ एम्फोटेरिसिन भने एन्टिफङ्गल ड्रग हो, त्यो दिइन्थ्यो।
धेरै आधी बाँच्थे आधी बाँच्दैन थियो, लागेपछि त्यो प्रोग्रेस भइहाल्थ्यो कि धेरैको मृत्यु नै हुन्थ्यो, कतिलाई हामीले बचाउन पनि सक्थ्यौँ अब ब्रेनमा पुगेको छैन भने। अब अहिले के भयो भन्दा नि कोरोना भाइरस भन्ने रोग लाग्ने बित्तिकै कस्तो देखियो भन्दाखेरि मान्छेहरूमा स्टेरोइड धेरै, एउटाको जुन उपचारको हामी कुरा गरौँला विस्तृतमा यो कोरोना भाइरसको, त्यसमा चाहिँ एउटा सबभन्दा अहिलेको इफेक्टिभ ट्रिटमेन्ट भनेको स्टेरोइड हो। स्टेरोइड दिए Is this for COVID or is this for black fungus? नो COVID, कोभिड हजुर। भन्नाले स्टेरोइडले के गर्छ भने धेरै रोगमा ट्रिटमेन्ट गरिन्छ, त्योमध्ये कोभिडमा पनि यसको रोल धेरै देखिएको छ होइन। कोभिडमा स्टेरोइडको रोल देखेपछि स्टेरोइडले के गर्छ भन्दाखेरि हाम्रो इम्युनिटी कम गर्छ। अब यहाँ मान्छेले कन्फ्युज होला कि ल कोरोना लागिरहेछ किन यस्तो औषधि दिएको जसले इम्युनिटी कम गर्छ। एक्चुअली के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ स्टेरोइड युज गर्नुहुन्न। पहिला जस्तै कि म अलिकति कोरोनाको तपाईँलाई कोर्स बताउँछु। जस्तै कि मलाई आज अब कसै व्यक्तिबाट कोरोना भाइरस सरेपछि 3-4 दिनपछि यो शरीरभित्र जान्छ, भित्र छिरिसकेपछि लङ्समा जान्छ। लङ्सको लोवर पार्टमा चाहिँ, अप्पर पार्ट होइन, हाम्रो लङ्सको लोवर पार्टमा चाहिँ एसिई रिसेप्टर हुन्छ, एउटा रिसेप्टर हुन्छ जसको चाहिँ कोरोना भाइरसको स्पाइक प्रोटिन भन्ने सुन्नुभयो होला सबैले, त्यो गएर एट्याच हुन्छ र एट्याच गएपछि त्यो सेलभित्र जान्छ। सेलभित्र गएपछि त्यो सेलभित्र मल्टिप्लाई गर्न थाल्छ र हाम्रो सेललाई मार्न थाल्छ। अब सेल मार्ने बित्तिकै के हुने भयो भन्दाखेरि त्यो पार्ट अफ लङ्समा चाहिँ हामीले हावा एक्सचेन्ज गर्न सकेनौँ, अक्सिजन लिन सकेनौँ, कार्बन डाइअक्साइड फाल्न सकेनौँ। त्यो चाहिँ निमोनियाको रूपमा देखिन्छ। त्यो जुन हामी एक्सरे गर्छौँ अनि त्यसमा निमोनियाको पिक्चर देखिन्छ। अनि त्यसरी त्यो शरीरमा फैलिँदै जाने हो र हाम्रो लङ्सलाई ध्वस्त पार्ने हो। अब यसमा के हुन्छ भन्दा नि जब शरीरमा छिर्छ त्यसपछि शरीरले त्यसलाई चाहिँ लड्न थाल्छ, त्यसलाई ओभरकम गर्न खोज्छ। हाम्रो इम्युनिटी छ त्यसले त्यसलाई जित्न खोज्छ। त्यो चाहिँ 4-5 डेजसम्ममा चलिरहन्छ र जसको इम्युनिटीले जित्छ त्यसलाई केही पनि हुँदैन, जुन 85% केसमा हो। अनि त्यो इम्प्रुभ भएर जान्छ, घर जान्छ, सक्यो। जुन 5 देखि 15% केस हो त्यसमा के हुन्छ भन्दाखेरि अब भाइरसको रेप्लिकेसन यति धेरै हुन्छ कि त्यसको इम्युनिटीले त्यसलाई कभर गर्न सक्दैन। सो भाइरसले जित्यो। अब भाइरसले जित्ने बित्तिकै मान्छेलाई लक्षण बढी सिभियर हुन थाल्ने, अक्सिजनको रिक्वायरमेन्ट हुन थाले, लङ्सै ध्वस्त हुने कुराहरू आउन थाल्यो। त्यो आइसकेपछि मान्छेलाई के भयो भन्दाखेरि अब शरीरमा चाहिँ शरीरको जुन इम्युनिटी छ त्यसले के भन्छ, होइन तँलाई त मैले जित्नुपर्छ भनेर इम्युनिटी चाहिँ हेपजर्ड रूपमा आउन थाल्छ, उसलाई लड्न थाल्छ। ठुलो लडाइँ हुन्छ भनौँ न। त्यो लडाइँमा के हुन्छ भन्दाखेरि हाम्रै इम्युनिटीले अब हाम्रो शरीरलाई ड्यामेज गर्न थाल्छ। त्यसलाई हामीले साइटोक्रोम स्ट्रोम भन्छ कि। भन्नाले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो इम्युनिटी कन्ट्रोल रूपमा काम गर्यो भने त्यसले भाइरसलाई मात्रै मार्छ। ओके। तर अनकन्ट्रोल भयो भने त्यसले हाम्रै शरीरलाई चाहिँ एफेक्ट गर्न थाल्छ, हाम्रै शरीरलाई चाहिँ एफेक्ट गर्न थाल्छ। हजुर, त्यो कुरा चाहिँ याद राख्नु पऱ्यो। अब त्योलाई बचाउनलाई हामीले के गर्छौँ त भन्दाखेरि त्यो जुन साइटोक्रोम स्ट्रोम भन्छ, जुन चाहिँ हाम्रो शरीर इम्युनिटीबाट रिलिज भएको जुन साइटोकाइनहरू छ त्यसलाई चाहिँ इन्हिबिट गर्नलाई अब स्टेरोइड दिनैपर्छ। यदि दिएन भने हाम्रै शरीरको इम्युनिटीले हामीलाई मार्छ कि। यसको बारेमा विथ स्टेरोइड्स एज वेल होइन, स्टेरोइड चाहिँ धेरै थोकको लागि दिइन्छ होइन, मान्छेलाई क्यान्सर हुँदाखेरि पनि दिइन्छ। हामीले यतिसम्म सुनेका छौँ कि बडी बिल्डर्सले नै आफै स्टेरोइड्स युज गर्छन्। एक्ज्याक्टली। स्टेरोइड भनेको कस्तो भन्दा नि हाम्रो शरीरमा चाहिँ इम्युनिटीलाई कम गरे पनि सुगर लेभल बढाउने, अरू धेरै कुराहरू हाम्रो चाहिँ शरीरलाई मेटाबोलिजमहरूमा बढाउने धेरै कुराहरूमा युज हुन्छ। सो स्टेरोइडको धेरै ठाउँमा रोल छ। यहाँ के भयो भन्दा नि कोभिडमा चाहिँ कोभिड स्ट्रोम, साइटोक्रोम स्ट्रोम जुन हाम्रो इम्युनिटी चाहिँ एकदम अनियन्त्रित भयो, त्यसलाई भाइरसलाई लड्दाखेरि उसले चाहिँ कन्ट्रोल गर्न सकेन होइन। त्यति बेला चाहिँ अब ऊ पनि हाम्रो इम्युनिटी नै हाम्रो लागि खतरा हुने भयो। अनि त्यसलाई चाहिँ हामीले बचाउनलाई चाहिँ ल है अब हाइपोक्सिया हुन थाल्यो, शरीरमा अक्सिजन कम हुन थाल्यो, अब चाहिँ अक्सिजन स्टेरोइड दिएन भने हाम्रै शरीरको स्ट्रोमले मार्न सक्छ भनेर हामीले त्यो स्टेरोइड दिन्यौँ। त्यसले चाहिँ त्यो साइटोक्रोम स्ट्रोमलाई चाहिँ कम गर्छ, पुरै बन्द गरिदिन्छ भनौँ। त्यो गएपछि अब शरीरलाई के भयो भन्दा नि आफूले ड्यामेज गर्न सकेनौँ। भाइरस जे छ त्यो पनि अब एउटा कोर्समा चाहिँ कम्प्लिट भएर निक्लिएर जान्छन् अनि त्यसपछि मान्छे इम्प्रुभ हुने। लेट्स गेट ब्याक टु आवर कन्भर्सेसन अबाउट ब्ल्याक फङ्गस होइन। ब्ल्याक फङ्गस चाहिँ एक्ज्याक्टली चाहिँ अब दिमागसम्म पुगेर चाहिँ पुगिसकेपछि चाहिँ देयर इज नो चान्स अफ सर्भाइभल। इन्डियामा चाहिँ त्यो देखिन थाल्यो, धेरैजनालाई देखिन थाल्यो भनेर भनेको छ होइन। अब यसलाई कन्ट्रोल कसरी गर्ने त? अब यो किन भयो पहिला हामी कुरा गरिरहेको थियौँ। स्टेरोइड जब युज गऱ्यौँ भनेको हामीले इम्युनिटी हाम्रो सटडाउन गऱ्यो। स्टेरोइड जब युज गऱ्यो इम्युनिटी सटडाउन भयो। इम्युनिटी सटडाउन भएपछि यस्तै फङ्गसहरू, अपर्चुनिस्टिक फङ्गसहरू, ब्याक्टेरियाहरू चाहिँ अब हामीलाई एट्याक गर्न थाल्यो। अब यो एट्याक कसरी गर्छ भन्दाखेरि नर्मली नाकमा हुन्छ, नाकबाट सर्ने, यहाँ चाहिँ कालो फङ्गस हुन्छ, त्यो भित्र बस्ने, क्रस्टिङ हुने, नोज ब्लिडिङ हुने। त्यो चाहिँ यो अरू र ब्याक्टेरिया फङ्गसभन्दा यसको क्या क्यापेसिटी छ भन्दा नि यो फैलिँदै जान्छ, फैलिँदै गएर नाकबाट आँखामा पुग्यो, आँखाबाट यहाँ हाम्रो ब्रेन चाहिँ नजिकै छ कि नाकको चाहिँ प्लेटबाट ब्रेनमा पुग्छ र मान्छेको ज्यान जाने गर्छ। त्यसरी हुने हो। अब यसलाई कन्ट्रोल भन्दाखेरि यो हामीले यसको जुन स्पोर हुन्छ त्यो हामीले चाहिँ इनहेल गर्नु भएन। त्यसको लागि चाहिँ पोस्ट कोभिड पनि तैँले मास्क लगाउनु पऱ्यो। मास्क होइन? हजुर। त्यो चाहिँ
हामीले मास्क लगाउनु पऱ्यो। अर्को चाहिँ स्टेरोइडको चाहिँ युज चाहिँ यदि धेरै भएको छ भने त्यो व्यक्तिले अझै प्रिकसन लिनु पऱ्यो। अनि प्लस यदि केही छ भने, यदि हामीलाई शङ्का लागेको छ भने तुरुन्तै नाकमै हुँदाखेरि हामीले त्यो प्रपर ट्रिटमेन्ट जुन एम्फोटेरिसिन बी भन्ने औषधि छ त्यो एकदमै महँगो पर्छ। एउटै भाइलको दबाईलाई 20-25 हजार रुपियाँ पर्छ होइन। नेपालमा चाहिँ खास गभर्मेन्टले कालाजारमा चाहिँ त्यो औषधि युज गर्ने गरेछ होइन। त्यो औषधि चाहिँ महँगो पर्छ, धेरै महँगो। हामीले एउटालाई ट्रिटमेन्ट गर्नु पऱ्यो भने त कमसेकम तपाईँको 2-3 लाख रुपियाँ त्यही खर्च हुन्छ। त्यो औषधि चाहिँ गभर्मेन्ट थ्रु नै आउँछन्। कालाजारको औषधि हो खास होइन। कालाजार के हो इङ्ग्लिसमा, के भन्छ? इङ्ग्लिसमा कालाजारलाई अब डु यु रिमेम्बर? फाइन्ड आउट वाट कालाजार इज कल्ड। कालाजार यो खास के हुन्छ? यो इङ्ग्लिस नेम नै हो ए कालाजार। ओके, कालाजार भनेको ए कालाजार। ओके, सो यसले के गर्छ भन्दाखेरि हामीलाई नर्मली चाहिँ यो कस्तो भन्दा नि हाम्रो झिङ्गाहरूबाट टोकाइबाट हुने हो। यो चाहिँ नेपालमा नि कमन छ, तराईतिर चाहिँ पाइन्छ होइन। लेस्मेनियासिस भनेर कालाजार। ओके, कालाजार हजुर होइन। हाउ डु यु प्रोनाउन्स दिस? कालाजारै भन्छौँ होइन। यो इन्डियन नेम एउटा भयो। विसरल अङ्ग्रेजी चाहिँ मेडिकल टर्म चाहिँ विसरल लेस्मेनियासिस भन्छ। सो भन्नाले कालाजारको अर्को ट्रिटमेन्टमा एउटा यो एम्फोटेरिसिन बी पनि पर्छ। अब यो के छ भन्दा नि त्यो ट्रिटमेन्ट अन्तर्गत चाहिँ गभर्मेन्टलाई चाहिँ अनुदान आउँछ त्यो औषधि। अनि त्यो औषधि चाहिँ खास कालाजारलाई मात्रै दिन भनेर गभर्मेन्टलाई भनिएको हुन्छ। तर त्यो औषधि चाहिँ गभर्मेन्टले कालाजार व्यक्तिलाई फ्रीमा दिएको हुनाले त्यो फ्री त्यसकै आधारमा चाहिँ हामीले त्यहाँबाट चाहिँ प्रोक्योर गरेर ट्रिटमेन्ट गर्न सक्छौँ, किनभने धेरै महँगो पर्ने भएको हुनाले। ब्ल्याक फङ्गसको कुरा गरिहाल्यौँ होइन। लेट्स अल्सो एक्सप्लेन टु एभ्रीबडी अबाउट रेबिजको कुरा गर्दाखेरि चाहिँ रेबिज अवेरनेस भनेर चाहिँ मैले एक महिनाको लागि चाहिँ लास्ट इयर यसको अवेरनेस प्रोग्राम पनि गरेको थिएँ मैले होइन, वेयर आई वर्क होइन। अनि रेबिज इज भेरी डेन्जरस, भेरी भेरी डेन्जरस होइन। 100% फ्याटालिटी। एउटा गाउँ नै थियो जहाँ चाहिँ गाउँमा चाहिँ के थियो भन्दाखेरि चाहिँ लास्ट इयरको कुरा हो होइन। लास्ट इयर कि यो लास्ट इयरको कुरा जस्तो लाग्छ मलाई यो होइन। जहाँ चाहिँ नेपालमै एउटा गाउँ थियो जहाँ चाहिँ कुकुरले टोक्यो मान्छेले, कुकुरले धेरैजनालाई टोक्यो, 4-5जनालाई टोकेछ कुकुरले होइन। अनि गाउँले अत्तो पत्तो नै पाएन होइन। अनि मान्छेले त्यो यतिकै स्ट्रक अफ गरिदिन्छौँ नि हामी होइन। त्यो अब जिउ दुख्नु थाल्यो, टाउको दुख्नु थाल्यो, अलिअलि बौला जस्तो हुन थालेपछि बल्ल चाहिँ त्यो खोज तलास गरिएको रहेछ होइन। धेरैजनाको मृत्यु भएको रहेछ त्यतिखेर होइन। रेबिज अब अनेस्टली भन्नुपर्दाखेरि म आफै नै टेकु अस्पताल पहिलोचोटि गएको भनेको मेरै परिवारको एकजनालाई चाहिँ रेबिज लागेको बेलामा चाहिँ त्यो कतिवटा सुई 8-10वटा कतिवटा हान्नु पर्छ। 14वटा हान्नलाई होइन। मान्छेलाई टेकु अस्पताल याद भनेको त्यही रेबिज सुई हान्न जाँदा नै हो होइन। अहिले मात्र आएर हुन्छ नि होइन। हामीले टेकु अस्पतालको त्यो भ्याल्यु बुझ्यौँ होइन। अस्पतालको भ्याल्यु बुझ्यो नि त, छर्लङ्ग भयो नि त। एटलिस्ट काठमाडौँको मान्छेलाई त छर्लङ्गै भयो होइन। कति इम्पोर्टेन्ट रहेछ भनेर होइन। सुखराज ट्रपिकल हस्पिटलको कुराकानी गर्नुपर्दाखेरि होइन। रेबिजको सुई चाहिँ, लेट्स टक अबाउट रेबिज। वाट इज रेबिज एन्ड हाउ क्यान वी बी सेफ फ्रम रेबिज? रेबिजको कुरा गर्दाखेरि अब रेबिज पनि एउटा भाइरसै हो होइन, जसले चाहिँ हामीलाई आक्रमण गर्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुकुरहरूकोमा चाहिँ बढी पाइन्छ। तिनीहरूको चाहिँ रिजर्भर भनौँ न। रिजर्भर चाहिँ हाम्रोतिर चाहिँ कुकुरहरूमा भयो, उतातिर चाहिँ फक्सहरू ज्याकलहरू चाहिँ युएसतिरमा इभन ब्याटहरूमा पनि तिनीहरू पाइएको छ। हाम्रोमा चाहिँ कुकुरहरूमै पाइन्छ। तिनीहरू रिजर्भर हुन्छन्। तिनीहरूले चाहिँ के गर्छन्, मान्छेलाई टोक्यो भने त्यो भाइरस चाहिँ यदि अनभ्याक्सिनेटेड कुकुर छ भने त्यो भाइरस चाहिँ तिनीहरूमा हुन्छ र त्यसले चाहिँ मान्छेलाई टोक्यो भने मान्छेमा सर्यो। मान्छेमा सर्यो भने चाहिँ यदि कहाँ टोकेको छ त्यसले फरक पार्छ। यदि चाहिँ टाउको नजिकै टोकेको छ भने त्यो झन् चाँडो मर्छ। यदि चाहिँ खुट्टामा टोकेको छ भने त्यसलाई चाहिँ केही दिन लाग्छ होइन। एकपल्ट टोकिसकेपछि यदि हामीले भ्याक्सिन लगाएनौँ, यस्तो यो कस्तो रोग हो भन्दाखेरि टोकेपछि भ्याक्सिन लगाउनु पर्ने। टोकेपछि हजुर। अरू रोग कस्तो हुन्छ भने भ्याक्सिन लगाउँछौँ प्रोटेक्सन हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दा नि यसको प्लान ट्रिटमेन्ट कस्तो हुन्छ भने टोकिसक्यो, शरीरमा भाइरस छिरिसक्यो, अब यो चाहिँ खुट्टामा छ, यसलाई चाहिँ ब्रेनसम्म पुग्नलाई चाहिँ कमसेकम 2-3 हप्ता लाग्न सक्छ। त्यति बेलासम्म चाहिँ शरीरलाई चाहिँ भ्याक्सिन दिएर यति भ्याक्सिन दिउँ कि शरीर यति ट्रिगर इम्युनिटी होस् कि त्यो ब्रेनसम्म पुग्नुभन्दा अगाडि एन्टिबडी बनेर त्यसलाई चाहिँ मारिदिउँ। यसको ट्रिटमेन्ट प्लान चाहिँ त्यसैले त्यत्रो भ्याक्सिन हो। त्यसैले त्यति कति 12-14वटा कतिवटा? हजुर। अहिले चाहिँ 5वटामा हामीले गराएको छौँ। सो हाम्रो प्लान ट्रिटमेन्ट के छ भन्दा नि अब यो भाइरसबाट चाहिँ निकाल्न सकिँदैन शरीरलाई होइन। अब औषधि पनि छैन केही, ब्रेनमा पुग्यो मरिहाल्छ, थाहा छँदैछ। अब यो ब्रेनसम्म पुग्न जति टाइम लाग्छ त्यति बिचमा यो मान्छेको इम्युनिटीलाई यति ट्रिगर गरौँ होइन कि त्यसले एन्टिबडी बनोस् र त्यसले चाहिँ भाइरसलाई लड्न सकौँ। यदि त्यति ट्रिगर गरेन भने त्यो मान्छे गयो। ऱ्याबिस तपाईँलाई छिरिसकेपछि युआर 100% फ्याटालिटी।
कथा के छ भने मेरो एकजना साथी अर्गनाइजेसनमा ठुलै नेपालको वान अफ द बिगेस्ट एनिमल रेस्क्यु अर्गनाइजेसनमा काम गर्नुहुन्छ. आई बिलिभ उसँग कुरा भएको थियो कि थिएन यतिखेर भएको थियो जस्तो लाग्छ मलाई यतिखेर. अनि हामी 30-40जनाले लगाएको थियौँ त्यतिखेर रेबिसको सुई एक सर्टमा सबैजनाले लगाएको थियौँ होइन. सो के भएको थियो भन्दाखेरि एउटा स्प्यान अफ मेबी भनौँ न 15 दिन 20 दिन जसोमा चाहिँ हामी सबैजनाले त्यो साथीलाई कतै न कतैबाट भेटेको थियौँ. अनि त्यो साथीलाई जहिले पनि भेट्दाखेरि चाहिँ उसँग जहिले पनि कुकुर हुने सानो पपिज होइन, धेरै ठुलो पनि होइन, सानो पपिज होइन, भनौँ न 3 महिना 4 महिना 5 महिना सानो पपिज नै हो त्यो होइन. जहिले पनि हुने. हामीले पनि अफकोर्स पपिज भेटेपछि त हामीले पनि खेलाइहाल्छौँ पपिजलाई होइन, खेलाउँछौँ. अब त्यो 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 सोचिँदैन नि त होइन. जहिले पनि रेबिज लागेको कुकुर भनेको त त्यो बाटोमा गएर टोक्न आउने मात्र हो नि त होइन. त्यो टोक्न आयो त्यो हुन्छ नि त्यो रियाल चुहाउने कुकुर मात्र हुन्थ्यो नि. यतिखेर चाहिँ हामी सबैजनाले चाहिँ अफकोर्स पपिज पनि खेलायौँ, सबै थोक भयो. एक दिन हामीलाई उसले फोन मेसेज सबै थोक गरेर चाहिँ हेर न यो पपीलाई चाहिँ रेबिज देखियो भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब हामीलाई अब अफकोर्स अप्सनै छैन होइन. त्यो होला नहोला थाहा छैन होइन. रेबिज हामीलाई सर्यो उसलाई पनि सर्यो नसर्यो उसलाई पनि थाहा छैन. तर हामी सबैजनाले गएर चाहिँ ल रेबिजको लगाएको छैन हामी सबैजनाले हामी सबैजनाले गएर चाहिँ आई बिलिभ यसलाई के भन्छन् त्यो शङ्का लागेको पनि एउटा त्यो सेपरेट सुई हुँदो रहेछ, टोकिसकेपछि पनि अर्को सुई हुँदो रहेछ. मैले यो टर्म अलिकति यस्तो हुन्छ कस्तो हुन्छ नि पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस भन्छ होइन. भन्नाले कस्तो भन्दा नि एउटा त ट्रिटमेन्टै भयो, एउटा चाहिँ कस्तो हुन्छ नि अब शङ्का छ हो कि होइन, त्यसपछि पनि हामीले सबै डोज दिनु पर्दैन कि 2-3वटा डोज दिने त्यसमा पनि हुने. त्यसलाई चाहिँ हामीले पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस भनेर टर्म दिन्छौँ. द्याट इज वाट वी वेन्ट एन्ड डिड होइन. हामी सबैजनाले कति 20-30जना कतिजनाले हामीले पालो गरेर होइन समय लिएर चाहिँ हामी सबैजनाले गएर चाहिँ त्यो लगायौँ. मेरो साथी जसको घरमा चाहिँ त्यो पपिज थियो होइन, जो चाहिँ त्यो पपिजसँग क्लोज कन्ट्याक्टमा थियो, उसले चाहिँ त्यो सँगसँगै उसले चाहिँ अर्को एउटा कुरा पनि गर्नु परेको थियो. अलिक एक्सपेन्सिभ थियो त्यो चाहिँ. मैले त्यो टर्म अहिले अलिक त्यसलाई चाहिँ हामीले ऱ्याबिज इम्युनोग्लोबिन होइन. त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो भनेको अहिलेको ट्रिटमेन्ट कोरोनामा एउटा नयाँ ट्रिटमेन्ट आएको छ के भन्दाखेरि इम्युनोग्लोबिन भन्छ कि भन्नाले एन्टिबडी चाहिँ हामीले बाहिर ल्याबमा बनाउँछौँ. त्यो जस्तै कि मलाई कुनै एन्टिबडी बनाउनु पऱ्यो, एन्टिबडी बनाउनलाई हामीले के गर्छौँ भन्दाखेरि त्यो भाइरस लिन्छौँ, भाइरसलाई चाहिँ जनावरमा हर्समा गोठमा हालिदिन्छौँ. अब त्यो मर्छ मर्दैन मतलब भएन, त्यो शरीरले त्यसकोले चाहिँ एन्टिबडी बनाउँछ. एन्टिबडी बनाइसकेपछि त्यसकोलाईबाट हामीले प्युरिफिकेसन गरेर ल्याबमा चाहिँ बनाएर राख्छौँ. अब त्यो चाहिँ एन्टिबडीलाई हामीले के गर्छौँ भन्दाखेरि मान्छेलाई दिन मिल्छ होइन. त्यो मान्छेलाई दियो भने के गर्छ भने त्यो भाइरस यदि ब्लडमा छ भने मैले लगाएपछि त ब्लडमा जान्छ, ब्लडमा त्यो भाइरस देखिरहेको छ भने त्यो ब्लडमा त्यो भाइरसलाई न्युट्रलाइज गरिदिन्छ. त्यो चाहिँ एन्टिबडी एउटा त भ्याक्सिन लगाएर बन्ने भयो, हाम्रो शरीरले बनाउँछ. अर्को चाहिँ के हुन्छ भन्दाखेरि मार्केटमा प्रिफर्म एन्टिबडी आउँछ कि तपाईँको शरीरले बनाउनु पर्दैन, पहिले नै बनाएर राखेको एन्टिबडी, त्यसलाई चाहिँ हामीले इम्युनोग्लोबिन भन्छौँ. सो त्यो दुइटै अप्सन. त्यसपछि हामीलाईसँग के हुन्छ भन्दाखेरि एउटा त इम्युनिटीलाई ट्रिगर गर्छौँ, अर्को चाहिँ कहीँ यदि ब्लडमा घुमिरहेछन् भने त्यसलाई चाहिँ प्रिफर्म एन्टिबडी, तिम्रो एन्टिबडी बन्न अलिक टाइम लाग्छ, त्योभन्दा अगाडि चाहिँ प्रिफर्म एन्टिबडी हालौँ, त्यसले चाहिँ जे छ जतिलाई हुन्छ न्युट्रलाइज गर्छ. जति रेबिज थियो होइन त्यसलाई पनि न्युट्रलाइज गर्थ्यो भन्ने चाहिँ गर्यो भन्ने चाहिँ एउटा आशा हामीले गऱ्यौँ होइन. रेबिज इज अ भेरी डेन्जरस डिजिज एन्ड प्रिभेन्सन इज बेटर देन क्योर भन्छ होइन. यत्तिकै गएर रेबिजको सुई लाउने भन्ने छैन, त्यो चलनै छैन. त्यो चलनै छैन होइन. केही अब अहिले चाहिँ कस्तो देखिएको छ भने केही मान्छेलाई जस्तो लाग्छ कि तपाईँ म्युनिसिपालिटीमै काम गर्नुहुन्छ, कुकुरलाई नै सम्हाल्ने काम गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले प्रोफाइलेक्टिकली दिन सक्छौँ होइन. तिमीलाई टोक्न सक्छ भनेर. इभन युएसमा हामी नेपाली त लाउँदैनौँ, युएसको केही साइन्टिस्टहरू के हुन्छ कस्तो छन् भन्दा नि जसलाई चाहिँ लाग्छ अब म इन्डिया जाँदैछु नेपाल आउँदैछु यहाँ रेबिज छ है भनेर उसले चाहिँ प्रोफाइलेक्टिकली लगाएर आउन सक्छ. तर यस्तो के छ भन्दा नि यो कसैलाई नर्मली जस्तै अरू भ्याक्सिन छ नि त्यसरी दिँदैन. मैले एउटा लेसन लर्न गरेको थिएँ होइन. आई वान्ट टु टक अबाउट दिस. अफ्रिका जानुपर्ने थियो यो मिस्टेकनली होइन. म मिडल इस्टमा थिएँ अनि त्यसपछि अब जाउँ न तल यो ठाउँ जाउँ भनेर भइसकेपछि चाहिँ त्यहाँ जान किन मिलेन भन्दाखेरि चाहिँ मसँग एउटा येलो फिभर चाहिँ मैले लगाएको थिइनँ होइन. अनि त्यसपछि त्यही देशमा जुन देशबाट निस्किँदै थियो त्यही देशमा फर्केर आउने भइसकेपछि त्यहाँबाट जान मिलेन कि मैले होइन. किनभने त्यो आज लाउने बित्तिकै अहिले नै जान पाइँदैन रहेछ त्यसको होइन. अलिकति त्यो एउटा त्यो ड्युरेसन एउटा के भन्दो रहेछ त्यसलाई त्यो रहेछ. अनि त्यसरी चाहिँ मैले सिकेको थिएँ होइन. त्यसपछि चाहिँ म नेपाल फर्केर आइसकेपछि चाहिँ मैले एउटा भ्याक्सिन कार्डै छ मसँग जहाँ चाहिँ मैले इन्फ्लुएन्जा, येलो फिभर, आई बिलिभ टाइफोइड प्लस आई डोन्ट नो अर्को 1-2वटा पनि लगाएको छु मैले होइन. रेबिज छ त्यसमा होइन. अर्को एउटा के पो छ मैले बिर्सेँ, अर्को के पो एउटा पनि लगाएको छु.
कलेरा हो कि खै के पो छ यस्तो एउटा के छ एउटा समथिङ लाइक आइ एम सरी आई कम्प्लिटली फरगट अबाउट इट बट त्यतिखेर चाहिँ मैले सिकेँ कि कति इम्पोर्टेन्ट रहेछ भनेर होइन भ्याक्सिनेसन चाहिँ गरिहाल्नु पर्ने एउटा म येल्लो फिभरको कुरा गरिदिइहालेँ त्यहाँ अब हामी खास कोरोनामा कुरा गरिरहेको थियौँ येल्लो फिभर ओके येल्लो फिभर कस्तो रोग हो भन्दाखेरि नेपालमा पाइँदैन छैन तर त्यो अफ्रिकन कन्ट्रीमा पाइन्छ है अब प्रब्लम के छ भन्दा नि नेपालमा चाहिँ जुन अफ्रिकामा जुन मस्किटोले सार्छ नि एडिस मस्किटोले त्यो चाहिँ नेपालमा पाइन्छ अब हामीले विश्वले के गरेको छ भन्दा नि जहाँ जुन रोग पाइन्छ अब तपाईँ सपोज जानुभएको हुन्थ्यो तपाईँलाई हामीले जान दियो अफ्रिका तपाईँलाई त्यो रोग लाग्यो येल्लो फिभर त्यो फर्केर आउनुभयो नेपाल फर्केर आएपछि हुन्छ के त भन्दाखेरि नाउ तपाईँलाई त्यो यदि एउटा पनि एडिस मस्किटोले टोक्यो भने त्यो भाइरस अब मस्किटोमा सर्यो अब त्यो भाइरसले मैले सार्दिएँ तपाईँले सारिदिनु भयो तपाईँले लिएर आउनुभयो त्यो भाइरस नेपालमा तपाईँले त एकजना मात्रै छ नेपाली अरू कसैलाई छैन त्यसलाई अब तपाईँले एउटा मस्किटोले टोक्यो त्यो मस्किटोले के गर्छ भन्दा नि त्यो एउटा सिङ्गल मस्किटोले एउटा व्यक्तिले नेपालभरि महामारी फैलाउन सक्छ येल्लो फिभरको किनभने तपाईँसँग भाइरस आयो भाइरसलाई बाँच्न सक्ने इन्भाइरोमेन्ट नेपालमा छ त्यसलाई जुन सार्ने एडिस मस्किटो हामीसँग लामखुट्टे छ त्यो लामखुट्टेले के गर्छ भन्दा नि तपाईँबाट टोकेर त्यो वरिपरिका सबैलाई सार्छ त्यसपछि अर्को लामखुट्टेलाई त्यसले अर्कोलाई सार्छ अर्कोलाई सार्दै जान्छ नि यसरी चेन फैलिँदै जाँदा नेपालमा महामारी फैलिन सक्छ येल्लो फिभरको सो त्यो जति पनि देशहरू छन् जहाँ येल्लो फिभर इन्डेमिक जोन छ त्योमा पहिला नै तपाईँलाई हामीले भ्याक्सिन लगाउँछौँ तब मात्रै जान दिन्छौँ त्यो तपाईँलाई बचाएको होइन कि तपाईँ थ्रु हामी देशलाई बचाएको हो कि तपाईँलाई पनि बचाइयो होइन तपाईँलाई पनि रोग लागोस् तर अर्को के त्यसको मेन उद्देश्य के हो भन्दाखेरि यो व्यक्ति गएर फर्केर आएपछि पनि यसले चाहिँ यो भाइरस बोकेर नआओस् किनभने यो भाइरस यदि नेपालमा आयो भने नेपालको इन्भाइरोमेन्टमा आयो भने यसले चाहिँ हामी भएको लामखुट्टेले टोकेर नेपालभरि फैलाउन सक्छ भन्ने उद्देश्यले भ्याक्सिनेट गर्यो त्यही कुरा हो नि कोरोना पनि यदि चाइनाबाट अरू कुनै देशमा नगएको भए पार्ट 1 पार्ट 2 जस्तै त्यही सर्टेन एरियामा लिमिट भएर सकिन्थ्यो तर के भयो त त्यो इम्पोर्टेन्ट भयो ग्लोबलाइजेसनले गर्दा चाहिँ यो संसारैभरि पुग्यो भन्ने कुरा पनि छ होइन अफकोर्स एयरप्लेनमा मान्छे बस्यो मान्छे अर्को देश गयो अर्को देश पुगेपछि सर्दै गयो होइन 2019मा बिफोर इट स्टार्टेड यसरी जहिले स्टार्ट हुनु अगाडि नै एटलिस्ट मैले मेरो पेरेन्ट्सलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ यो फैलिन्छ संसारैभरि पुग्छ जब चाइनामा त्यो तस्विर मैले देख्न थालिसकेपछि वुहानमा जसरी मान्छे बाटोमा ढल्न थालिसकेपछि यो आउँछ होइन अहिले इन द 21st सेन्चुरी केही कुरा पनि रोकिएर रोकिँदैन होइन वेभ माथि वेभ आउँदैछ नि त होइन यो वेभ जसरी इन्डियामा अब यो नयाँ भेरिएन्ट आयो होइन र अब यो भेरिएन्ट अरू देशमा गएर सर्ला अर्को अगाडि बढ्ला भन्ने पनि त कुरा एउटा डर त्यो पनि छ नि ठुल्ठुलो देशहरूमा होइन लेट्स बिफोर वी जम्प एन्ड टक अबाउट भ्याक्सिन्स लेट्स टक अबाउट कोभिड चाहिँ कसरी सर्छ त अलिकति डेप्थमा यसको बारेमा इफ वाट एक्ज्याक्टली इज कोभिड हाउ डज इट स्प्रेड फ्रम पर्सन टु पर्सन यो हामीलाई अहिले छर्लङ्ग भइसकेको छ र छर्लङ्ग इभिडेन्सहरू चाहिँ अब साइन्टिफिक कम्युनिटीलाई छ होइन हामीले लोकली मान्छेले कति बुझाएको छ मलाई थाहा छैन होइन तर यसलाई कसरी बुझ्नु पऱ्यो भन्दा नि यो एउटा भाइरस हो भाइरस चाहिँ एकदमै सानो हुन्छ यति सानो हुन्छ कि तपाईँको मास्कको पालभित्र जुन छ नि त्योभन्दा नि सानो हुन्छ तर प्रब्लम के छ भन्दा नि यो आफैमा ट्राभल गर्दैन म भित्र कोरोना भाइरस छ है सपोज अब मैले तपाईँलाई बोलिरहेको छु यो बोल्दाखेरि यहाँ सानो कुराहरू कणहरू थुक्का छिट्टाहरू चाहिँ जेनेरेट हुन्छ बोल्दाखेरि हाँच्यु गर्दाखेरि बढी जेनेरेट हुन्छ बोल्दाखेरि सास लिँदाखेरि पनि जेनेरेट हुन्छ मैले तपाईँलाई नबोलिकन सास लिइरहेको छु भने पनि त्यहाँ केही छिटाहरू जेनेरेट भइरहेछ यो बाहिर आयो अब यो बाहिर आइसकेपछि तपाईँ कति टाढा हुनुहुन्छ यदि 1 मिटर डिस्टेन्स हुनुहुन्छ र म बोलिरहेको छैन भने सास फेर्ने जुन छ नि त्यसले पनि तपाईँलाई सार्छ तर मैले बोलिरहेको छु भने बोलेको छिटाहरू चाहिँ 2 मिटरसम्म जान्छ अब कुरो के छ भन्दा नि भाइरस सानो भए पनि त्यो जुन सर्ने माध्यम छ त्यो चाहिँ थुक्का छिटाहरू हुन् त्यो चाहिँ ठुलो हुन्छ त्यो चाहिँ मास्कको पालभित्रबाट छिर्न सक्दैन भाइरस आफैमा सानो होला तर त्यो चाहिँ ट्राभल हुन त त्यसलाई चाहिँ मिडियम चाहियो त्यो त आफैमा त एउटा ट्राभल हुँदैन त्यो केमा ट्राभल हुन्छ थुक्का छिटाहरूमा अब त्यो थुक्का छिटाहरू धेरै टाढामा जान सक्दैनन् किन सक्दैन किनभने ग्राभिटीले त्यसलाई तल तानिदिन्छ सो तपाईँ नजिक हुनुहुन्छ 1 मिटर 2 मिटर डिस्टेन्समा हुनुहुन्छ भने यो तपाईसँग तपाईँ कहाँ पुग्यो तपाईँको यहाँ पुगेपछि तपाईँले मास्क लाउनु भएको छैन भने त्यो हावा चाहिँ तपाईँले भित्र लिनुभयो त्यो थुक्का छिटा पनि तपाईँको सासभित्रबाट गयो भित्र गएपछि तपाईँलाई सर्यो त्यसरी हुने हो अब यो कति टाढासम्म मान्छेलाई बोल्छ भने त्यो इन्टेन्सिटीमा डिपेन्ड गर्छ क्या म एकदमै सास मात्रै लिइरहेको छु भने 1 मिटर भन्दा टाढा हुन्छ भने तँलाई सर्दैन मैले बोलिरहेको छु भने 1.5 मिटर जान्छ मैले छिकेँ भने त्यो चाहिँ 2 मिटर भन्दा पनि टाढा जान सक्छ
सो मान्छे जो इन्फेक्टेड छ त्यसले कसरी बोल्यो भन्ने कुरा हो, कसरी त्यो इन्काउन्टर गर्यो। तपाईँले अब जस्तै कि म बोलिरहेको छु होइन, तपाईँ 2 मिटर जति टाढा छ भने तपाईँलाई सर्दैन, कि मलाई भए पनि सर्दैन, किनभने द्याट विल बी ग्राभिटेट डाउन गरेर त्यो तल झरिहाल्छ। एटलिस्ट वी आर बोथ डबल डोज एन्ड पिसिआर टेस्टेड होइन त, दुवै नेगेटिभ अनि दुवै चाहिँ भ्याक्सिन लगाएको छौँ होइन। त्यति एउटा ढुक्को कुरा भयो होइन। हजुर, आँखाबाट सर्ने चान्सेस कतिको छ? अब छ एक्चुअली यो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै भाइरस चाहिँ कुनै पनि हाम्रो म्युकसमा आउनु पऱ्यो। म्युकस कहाँ कहाँ छ त भन्दाखेरि मुखभित्र छ, नाकभित्र छ, आँखाभित्र छ। यो भित्र कस्तो हुन्छ भने भाइरस यहाँ पर्ने बित्तिकै त्यो चाहिँ त्यहाँ एब्जर्भ भइहाल्छ, हाम्रो म्युकसमा भित्र छिरिहाल्छ। अनि म्युकसमा छिर्ने बित्तिकै के हुन्छ भन्दा नि हरेक सेलभित्र भाइरस छिर्ने क्यापेसिटी छ क्या। अब म्युकस मेम्ब्रेन छ, यो छालामा छिर्दैन, तर हाम्रो भित्रको जुन छाला छ नि, भित्रको जुन म्युकस मेम्ब्रेन छ नि, त्यो भित्र छिर्न सक्छ। अब म्युकस मेम्ब्रेन कहाँ कहाँ छ त भन्दाखेरि भित्र सबै पार्टमा, रेस्पिरेटरी ट्र्याकमा यहाँ नाकभन्दा भित्र सबै नै म्युकस छ है, मुखमा पनि सबै म्युकस छ, आँखामा म्युकस छ। अब यिनीहरू चाहिँ एक्सपोज पार्ट हो, सरी। तर जुन हात छ नि यो भित्र छिर्दैन, दिस आर नन क्यारेटिनाइज सेल भन्छ कि, अनलेस काटेको छ भने। अनलेस काटेको छ भने। सो यो नन क्यारेटिनाइज सेलहरू कस्तो हुन्छ भने नि म्युकस त्यो भाइरसलाई छिर्नै दिँदैन। तर यहाँभित्र जुन लाइनिङ छ नि, हाम्रो स्किनको जुन लाइनिङ भन्छौँ, त्यो हेर्नु यहाँ खस्रो छ, तर मुखको छाला हेर्नु त भित्रको कति नरम छ। किन भन्दाखेरि भगवान्ले नै हामीलाई जुन लाइनिङ बनाउने बेला, इन्जिनियरिङ गर्ने बेलामा यहाँ चाहिँ यस्तो बनाइदिएको छ कि केही पनि छिर्दैन यो भित्रबाट, भाइरसहरू ब्याक्टेरियाहरू अनलेस काटेको छैन भने। इभन एड्सको भाइरस ब्याक्टेरिया पनि यहाँबाट भाइरस छिर्दैन, तर यहाँबाट चाहिँ छिर्छ, किनभने यिनीहरू म्युकस मेम्ब्रेनको लाइनिङ चाहिँ त्यति प्रोटेक्टिभ बनाएको छैन। त्यो भित्रबाट भाइरसहरू सबै छिर्ने हुन्छन्। इभन किस गर्दा पनि भाइरस एड्स पनि सर्छ भन्ने छ नि, किन कम छ तर सर्छ, किनभने दे आर त्यो भित्रको लाइनिङ जुन छ नि त्यो इजिली ससेप्टेबल छ क्या, त्यहाँबाट चाहिँ छिर्न सक्छ। अब हाम्रो नाक, मुख र आँखा मात्रै हो, तिनवटा चाहिँ बाहिर एक्सपोज पार्ट, भित्र टन्नै छन् तर बाहिर एक्सपोज पार्ट यो तिनवटा मात्रै हो। अब यो तिनवटालाई यदि हामीले बचायो भने हामीलाई यो रोग, यो भाइरस चाहिँ सर्दैन। अब आँखालाई बचाउन गगल्स लगाउनु पऱ्यो, नाक र मुख त मास्कले छेकिहाल्छ, त्यति मात्रै कुरा हो कि। यति कुरालाई हामीले प्रोटेक्सन गर्न सक्यो भने यो रोग चाहिँ सर्दैन हामीलाई। कमिङ अहिले आएर त धेरै थोक थाहा भइसकेको छ होइन, वी नो सो मच अबाउट इट, बट देयर वाज अ पोइन्ट वेन वी वर लाइक रियली स्केयर्ड हुन्छ नि होइन, के हुन्छ त भनेर होइन। त्यसै 2जना मान्छे हुँदाखेरि हामीले लकडाउन गरेको देश हो नि त हाम्रो होइन, एक्ज्याक्टली 2जना मान्छे हुँदाखेरि होइन। अब अहिले आएर हामी यो सिचुएसनमा छौँ। आजको ट्याली त कति पुग्यो होला होइन, तर हिजोसम्मको ट्याली गर्दाखेरि 214जना होइन। हामी अघि नै त्यही अफेयर त्यही कुरा गर्दै थियौँ होइन। 100 केसेस फ्रम 100 केसेस अ मन्थ अगो, 1 महिना अगाडि 100 केस थियो, एक्ज्याक्टली अहिले 8-9 हजार कति छ होला, 9,000 प्लस। यो ऱ्यापिड ग्रोथ इज त्यो कहिले कल्पनै गर्न नसकेको कुरा हो नि त होइन। एज पब्लिक हेल्थ एक्सपर्ट डिड यु एभर इमेजिन वी वुड गेट इट? कहिले सोचेको चाहिँ थिएन यस्तो आउला भने, कल्पना पनि गरेको थिएन। अब जस्तो कस्तो हुन्छ भने हामीसँग एउटा मोडलिङ भन्ने शब्द छ होइन। मोडलिङ भनेको जस्तै फोरकास्टिङ मोडल भन्छ कि, भन्नाले एउटा चाहिँ के इन्फेक्सन रेटमा मान्छेमा सरिरहेछ र त्यसको आधारमा चाहिँ कतिजना मान्छे चाहिँ इन्फेक्टेड हुनसक्छ भनेर एउटा साइन्टिफिक मोडल छ, इक्वेसन भनौँ न। त्यसबाट चाहिँ हामीले फोरकास्ट चाहिँ गर्न सकिन्छ। तर कस्तो थियो भने नेपालीहरूमा अब त्यो हाम्रो देशमा कम छ, त्यो पब्लिक हेल्थ एक्सपर्टले गर्छन् कि। इभन इन्डियाको केही साइन्टिस्टहरूसँग म मिलेर गराएको थिएँ, नेपालको साइन्टिस्टहरूसँग पनि मैले कुरा गराएको थिएँ कि हाम्रो अब फोरकास्टिङ सिसिएमसीमा केही साथीहरू हुनुहुन्छ, उहाँले फोरकास्टिङ गर्नुभएको थियो, त्यति बेला कुरा भएको थियो। भन्नाले फोरकास्टिङ गर्दाखेरि एउटा नम्बर इक्वेसन आउँछ, तर रियलमा आउने कुरा चाहिँ कल्पना हामीले गरे हुँदैनौँ कि। त्यो आएपछि बल्ल थाहा हुन्छ, हो हे भगवान् के भइरहेछ अहिलेको स्थिति जुन छ काठमाडौँको या देशकै, त्यसमा त हामीले त यस्तै स्थितिमा पुगेका छौँ नि कि ओ गड वाट इज ह्यापनिङ। अब इन्डियाको केसमा तपाईँले जुन साथीहरूको कुरा सुनाउनु भयो, त्यो हाम्रो देशमा पनि केही दिनमा त आउँछ। हामीसँग पनि त अक्सिजन त छैन। हामीसँग पनि कस्तो छ भने हाम्रो के भने विडम्बना के छ भन्दाखेरि हामी सबै कुरा इन्डियामा डिपेन्डेन्ट छौँ, धेरै कुरा भनौँ न। अब इन्डिया मेडिकली सप्लाइजहरू सबै कुराहरू, इभन प्यारासिटामोल समेत भन्ने कुरा गरौँ। अब इन्डिया आफै क्राइसिसमा गयो, उसले आफूलाई पुरै आइसोलेट गराएको छ, लकडाउन गराएको छ, केही एउटा कुरा बाहिर आएको छैन। भन्नाले हामीलाई चाहिने जे औषधिहरू छ, अक्सिजन होला, प्यारासिटामोल होला, रेमडेसिभिर होला, जे औषधि स्टेरोइड होला, सबै औषधि त इन्डियाबाट आउँथ्यो। अब त त्यो उसले आफ्नो क्राइसिसले जाने बुझेर होइन, पक्कै पनि उनको आफ्नै क्राइसिस छ, त्यसले गर्दा ट्रान्सपोर्ट दिइरहेको छैन। तर हामीलाई त असर परिरहेछ नि त। हामीसँग भएको त्यो कुराहरू त केही दिनको लागि मात्रै थियो। हामी त कहिले पनि सोचेको थिएनौँ कि हामीसँग यत्रो प्रब्लम होला र स्टक गरेर राखेको छैनौँ। अब त्यो कुराहरू नआएपछि हामीले बाँच्न सक्ने जिन्दगी,
पनि बचाउन सक्दैन, बाँच्न सक्ने प्रिभेन्टेबल डेथ विल अल्सो नट एबल टु सेभ। इभन सामान्य स्टेरोइडहरू जुन स्टेरोइड 15-20 रुपियाँ नि पर्दैन, त्यो औषधि पनि नपाउने स्थिति आउन सक्छ। इभन हिजो मात्रै म गएँ, एउटा साथीलाई चाहियो त्यो स्टेरोइड, फार्मेसीहरूले छैन भन्छ। हो एक्ज्याक्टली त्यो उनीहरूले लुकाएको हो कि साँच्चीकै छैन त्यो उनीहरूले जानु, तर साँच्चीकै त्यो 10-15 रुपियाँ औषधि पर्ने जुन चाहिँ इन्डियामा यत्तिकै पाइन्छ कि नेपालमा नि यत्तिकै पाइन्छ। कहिले पनि कुनै पनि संसारमा कहीँ पनि स्टेरोइडको भन्नाले त्यो सर्टेज होला भनेर कल्पना पनि गर्दैनन् क्या कुनै पनि मेडिकल डक्टरहरूले पनि। रेमडेसिभियरको चाहिँ हामीले देखि नै रहेछौँ, भोगिरहेछौँ, सुनिरहेछौँ कि त्यो एक सर्टेज भयो, कोही 4,000 को औषधि कोही 1 लाखमा पनि बेचिरहेछ, कालोबजारी भयो अर्कै ठाउँमा छ। तर सिम्पल औषधिहरू पनि नपाउने स्थिति आउन सक्छ। इभन प्यारासिटामोल पनि पाइँदैन, त्यस्तो स्थिति पनि आउन सक्छ यदि हामीले अहिले नै इन्टरनेसनल हेल्पको लागि हामीले कुरा गरेनौँ भने। त्यो चाहिँ स्थिति आउन सक्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कालो बजारी गर्नेहरूलाई चाहिँ होइन, त्यो मैले अस्ति पढ्दै थिएँ जुन अक्सिमिटर हुन्छ नि, अक्सिमिटर मैले आफै 800 रुपियाँमा किनेको थिएँ होइन, होला त्यसको भाउ कति होला होइन, 800 रुपियाँमा किनेको थिएँ। अहिले म यहाँ एउटा कर रोकिहालेँ, आज चाइनाबाट एउटा साथीले मेसेज गराएको थियो अनि त्यसले भने कति अक्सिमिटर चाहियो, मैले भने मलाई चाहिन सक्छ 1000 देखि 10,000सम्म। अनि भन्यो एउटालाई चाहिँ $3 पर्छ भने चाहिँ 300 रुपियाँ 350 रुपियाँ पर्छ भनौँ न होइन। यहाँ 2700 रुपियाँमा बेचिरहेको रहेछन् होइन। अनि त्यो रेमडेसिभियरको त कुरै नगरौँ होइन। हरेक दिन सोसियल मिडियामा मेसेज आउँछ, आई गेट अ लट अफ मेसेजेस अन सोसियल मिडिया, यो हेल्प गर्नु पऱ्यो त्यो हेल्प गर्नु, जति सक्छु मैले गरिरहेको हुन्छु होइन। तर यो हेल्प गर्नु पऱ्यो त्यो हेल्प गर्नु, रेमडेसिभियर भन्ने शब्द चाहिँ जहिले पनि आउँछ होइन। इफ यु रिमेम्बर हामीले 1 वर्ष अगाडि रेमडेसिभियर जब भर्खर यसको कुरा चाहिँ भर्खर सुरु भएको थियो, त्यतिखेर हामीले यसको बारेमा त डिटेलमा कुरा पनि गरेका थियौँ होइन। अहिले आएर यही एउटा औषधि मैले कहाँ पढाएको थिएँ, मैले कता सुनेको थिएँ यसको बारेमा चाहिँ, इन्डियामा चाहिँ पैसा भएको व्यक्तिले पनि यो नपाइरहेको, म जतिसुकै पैसा दिन्छु तर मलाई यो चाहियो भन्दाखेरि पनि नपाइरहेको समय पनि थियो होइन। अहिले हाम्रोमा पनि त्यही नै स्थिति छ होइन। यो यस्तो सामानको कालो बजारी गर्ने म अचम्म लाग्छ, आई फिल सक्ड होइन एन्ड असेम्ड होइन। जहाँ चाहिँ भन्छौँ नि हामी बुद्ध जन्मिया देश भन्छौँ नि होइन, अफकोर्स हो पनि होइन, माउन्ट एभरेस्ट भएको देश हाम्रो होइन। तर यस्ता काला बजारी गर्ने मान्छेहरूलाई चाहिँ होइन त्यो किन सोच्दैनन् होला कि होइन, कि पृथ्वी त गोलो छ नि त, घुमिफिरी आफूमै गएर ठोकिन्छ नि त यो कुरा होइन। आज अक्सिमिटर कसैले हुन्छ नि होइन 2500-3000मा बेचिरहेछ, त्यही रेमडेसिभियर औषधि कति पर्ला यसको 4,000 5,000 6,000 रुपियाँ त्यति नै मात्र। सरकारले नै 4,900 तोकिदिएको छ होइन, लाखौँमा बेचिरहेछन् होइन। अक्सिजन सिलिन्डरको कुरा गरौँ न होइन, एउटा अक्सिजन सिलिन्डरको अस्ति मैले कता पढ्दै थिएँ 12,000 त्यस्तै कति रहेछ सिलिन्डरै चाहिँ लिएर आउने हो भने होइन। अहिले त्यही सिलिन्डरको इन्डियामा त लाखौँ परिरहेछ, हाम्रोमा पनि त्यही स्थिति छ होइन। यो कालो बजारी गर्नेहरूले चाहिँ होइन किन नसोचिरह्यो होला कि घुमिफिरिकन थाहा त पाउँछ नि त मान्छेले होइन। एटलिस्ट 2जना साथीलाई थाहा होला होइन उसले कालो बजारी गर्दैछ भनेर, 4-5जना छिमेकीलाई थाहा होला होइन, अर्को 1-2जना छिमेकीलाई थाहा होला, आफ्नो वाइफलाई थाहा होला होइन, अथवा आफ्नो हस्बेन्डलाई थाहा होला, आफ्नो बच्चाहरूलाई थाहा होला होइन कालो बजारी गर्दैछ भनेर होइन। भोलि मुख कसरी देखाउने कि समाजमा होइन, त्यो चाहिँ किन सोचिरह होला जस्तो लाग्छ कि मलाई होइन। हेल्थ केयर वर्कर्सहरूको तस्बिर आउँछ कि कहिलेकाहीँ होइन, त्यो नर्सेसहरूको तस्बिर आउँछ जसले चाहिँ फोरफ्रन्टमा फर्स्टमा गएर ठोकिने त बेचारा नर्सै हो नि, हो नि, जसले चाहिँ त्यो कोठा सफा गरिरहेछ। कोही आइसियुमा बस्दै हुनुहुन्छ भने सफा गर्ने व्यक्ति पनि त फर्स्टमा गएर ठोकिने हो नि त होइन, होइन डक्टर्स गएर ठोकिने हो होइन। त्यो स्टेथोस्कोप लगेर त नजिकै नै जानु पऱ्यो नि होइन, धेरै टाढा त जान मिल्दैन क्यारे होइन। त्यो व्यक्तिहरूको बारेमा चाहिँ किन नसोच्ने होला जस्तो लाग्छ कि मलाई होइन। यो कालो बजारी गर्नेहरूले चाहिँ होइन, कमिसनको कुरा आयो होइन, कमिसन लिने व्यक्तिहरूले पनि यसो किन सोच्दैनन् होला जस्तो लाग्छ कि मलाई होइन। सोच्नु न, अब एउटा कुरा भनौँ है, एउटा जुन हामीले त अहिले निकालिहाल्नु कमिसनको कुरा, 50 लाख डोज भ्याक्सिन जुन हामीले अहिले युएसको स्टडीले के भनेको छ भन्दाखेरि इभन सिङ्गल डोज लगाए पनि 80% मान्छेको चाहिँ डेथ कम हुन्छ है एस्ट्राजेनिका लगायो भने, जुन अक्सफोर्डको भ्याक्सिन छ। कमसेकम 50 लाख हाम्रो नेपाली दाजुभाइ ढुक्क त हुन्थ्यो। 50 लाखले लगाइसकेपछि यति त हुन्थ्यो नि यार, म त ल है 1 डोज त लगाएको छु, मेरो मर्ने चान्स, मलाई इन्फेक्सन होला, मर्ने चान्स त मेरो कम छ, त्यति त सायद तिनीहरू भलिन्टियर रूपमा आउँथ्यो होला होइन। तिनीहरू आएर काम गर्थ्यो। हामीलाई त अहिले सबै कुराको सर्टेज छ। अहिले लड्ने व्यक्ति को हो त भन्दा नि डक्टर्स जो फ्रन्ट लाइनर, तपाईँ होला म होला जो पनि छन्, दे अल आर एक्चुअली भ्याक्सिनेटेड। तब त अलिकति यस्तो स्थिति छ। हामीले यदि भ्याक्सिनेट नलगाएको भए के स्थिति हुन्थ्यो होला, मर्ने सङ्ख्या हाम्रै पहिला बढी हुन्थ्यो। त्यो कुरा
त्यो कमिसन खोले किन बुझ्दैन मैले बुझिरहेको छु नि द्याट मनी जति पनि छ 35 करोडको कुरा आयो जति कुराको आयो द्याट इज भेरी स्मल एमाउन्ट इन कम्पेरिजन टु द 50 लाख मान्छेको ज्यान यो क्राइसिस म्यानेजमेन्ट त्यो उनीहरूले अब सायद त्यति बुद्धि नभएर हो कि त्यो पिक्चर नदेख्न सकेर हो कि नइमेजिन गर्न सकेन सायद यो प्रोग्राम देखिरहेछन् भने म त्यो पिक्चर देखाउन चाहन्छु उनीहरूलाई तपाईँले 50 लाख मान्छेलाई हाम्रो भनेको 50 लाख योद्धाहरू तिनीहरू रेडी हुन्थ्यो होला तिनीहरूले भोलिन्टरली तपाईँलाई काम गर्थ्यो होला लकिली तपाईँले फर्स्ट जुन फ्रन्ट लाइनरहरू छन् तिनीहरूलाई तपाईँले लगाउनु भएको छ र त हामी आज काम गर्दैछौँ यहाँ बोल्दैछौँ हस्पिटलमा काम गर्दैछौँ ल्याबमा काम गर्दैछौँ जसलाई लगाएको छैन त्यसलाई त डर त हुन्छ माया ज्यानको माया कसलाई पो छैन डक्टर भए पनि हामीले त ओथ लिए पनि ज्यान हाम्रो पनि त जाने हो हामी पनि तपाईँ जस्तै त हो नि हामीलाई पनि त रोग लाग्छ नि हामी पनि मर्छौँ नि र मरिरहेछौँ इन्डियामा इभेन अहिले भेरिएन्टले गर्दा कतिजना इभेन लागेर डबल डोज लागेर पनि मरिरहेछन् किनभने थाहा छ भ्याक्सिनले सबैलाई कभर गर्दैन भ्याक्सिनको आफ्नै इफेक्टिभनेसको कुरा छ 100% भ्याक्सिन त हामीले लगाएको छैनौँ 100% इफेक्टिभ होला यो त 60 to 70% मात्रै भन्छ हामी 100जना डक्टरमा 30जना त्यस्ता डक्टर घुमिरहेछौँ जसलाई चाहिँ त्यो भ्याक्सिनले कामै गरेको छैन होइन त्यो त आफै अनअवेयर छ त्यसलाई त एउटा पेसिभ इफेक्ट छ मैले भ्याक्सिन लगाएको छु है ममा छ होला चेक गरेन बेचारा होइन त्योमा मर्नेसँगमा त उहाँ पर्नुहुन्छ उहाँलाई इन्फेक्ट भयो भने त उहाँ त मर्नुहुन्छ त्यति बेला त न सरकारले एउटा सानो केही भनिदिएला सक्यो उसको न फ्यामिलीको ग्यारेन्टी छ न उसको के ग्यारेन्टी छ एउटा आमा बुवाले कति दुःख गरेर कति बेचेर के गरेर डक्टर बनाएको त्यो पनि एउटा त्यसलाई कति नै स्यालेरी दिन्छ हामी 30,000 40,000 50,000 त्यो 1 महिनाको स्यालेरी तर त्यो त जान्छ उसको त्यसपछि उसको फ्यामिलीको बारेमा कहिले सोच्नु भएको छ भ्याक्सिन अहिले सकिन्छ म इन्टरनेसनल कम्युनिटी सबैलाई जति नेपाली हिजो मात्रै म एनआरएनए भन्ने जापानसँग उनीहरू सबै एनआरएन जति पनि नन रेजिडेन्टल नेपालीहरू हुनुहुन्छ उहाँहरूको ग्रुपसँग मेरो कुरा भयो हिजो उहाँहरूलाई मेरो एपिल पनि थियो कि हामीलाई उहाँले चाहिँ किन बोलाउनु भएको थियो भन्दा नि के चाहिन्छ है मलाई चाहिँ सामानको लिस्ट दियो म पैसा पठाउँदिनँ सामान के चाहिन्छ भन मेरो पनि त्यही थियो कि पैसा पठायो भने पैसाको काम छैन यहाँ सामान के पठाउन मिल्छ पठाउनुहोस् कसरी पठाउन मिल्ने हामी कोअर्डिनेट गरौँला फेसिलिटेट गरौँला गभर्मेन्टले पनि गर्छ नै होइन त्यतातिर ध्यान दिउँ उनीहरूलाई एउटा कुरा के देख्यो भन्दाखेरि नेपालमा बस्ने नेपाली कमिसनको लागि चाहिँ त्यस्तो विश्वासघात देशको घात गरिरहेछन् तर बाहिर बस्ने नेपालीहरूमा एटलिस्ट के छन् भने मेरै दाजुभाइ मरिरहेछन् यार मैले त केही सपोर्ट गरौँ न हार्ड अन मनी हो नि त तिनीहरूले त्यत्तिकै त कमाएन त्यसले पनि दुःख गरेर कमाएको तर पठाउँदैछन् त्यसले सामान किनेर पठाउँदैछन् थोरै मात्रामा पठाउँदै त छन् नि जब बाहिर बस्नेले सोचिरहेछ भने आफ्नै घरमा बसेको मान्छेले कालाबजारी गर्नु त द्याट इज एउटा तस्बिर याद आउँछ कि मलाई होइन हरेकचोटि म एयरपोर्टमा साथीहरू छन् होइन एभिएसनमा केही साथीहरू छन् अन्त यो अस्ति म केही समय अगाडिको कुरा हो यो लकडाउन भएको थिएन यो सेकेन्ड निषेधाज्ञा भएको थिएन होइन अनि एयरपोर्ट पुगेको थिएँ म अनि एयरपोर्ट पुग्दाखेरि चाहिँ छेउमा चाहिँ एउटा गाडी थियो होइन अनि गाडी बाहिर चाहिँ गाडीमा चाहिँ गाडीको छेउछाउमा अलिक केही व्यक्तिहरू पनि के भएर चाहिँ यसो हेर्दै थिएँ होइन हरेकचोटि यो तस्बिरमा मात्र देखायो यो पहिलोचोटि चाहिँ मैले देखेँ डब्बामा चाहिँ लास आउँदै थियो क्या डब्बामा मिडल इस्टबाट होइन अनि त्यो हरेकचोटि देख्दाखेरि चाहिँ मन खिन्न हुन्थ्यो तस्बिरमा हेर्दाखेरि त्यहाँ देख्दाखेरि चाहिँ आँखाबाट आँसु नै आयो होइन एकजना पोलिटिसियन पनि उभिरहनु भएको थियो त्यहाँ छेउमा गएर होइन उहाँले पनि अब आफ्नै अब पोलिटिसियनको त्यही त हो होइन उहाँले आफ्नो 2 शब्द र उहाँले आफ्नो तस्बिर खिचाउनु हो उहाँ जानुभयो होइन यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 2-3 दिन अगाडि एउटा न्युज आयो क्या मिडल इस्टबाट खाडीबाट चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मिलेर चाहिँ अक्सिजन पठाउँदै हुनुहुन्छ भनेर हजुर 600 जति मैले सुनेअनुसार चाहिँ अक्सिजन सिलिन्डर चाहिँ काम गर्नेहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ होइन हजुरले अघि नै एनआरएनएको कुराकानी गर्नुभयो होइन अक्सिजन सिलिन्डर आउँदैछ मिडल इस्टबाट खाडीमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले म खाडी पुगेको छु होइन म कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ हामीले कार्यक्रम गर्न जान्छौँ हामी होइन अनि त्यो मलाई चाहिँ जहिले पनि देशभित्र कार्यक्रम गर्दाखेरि अर्कै रमाइलो हुन्छ देश बाहिर गर्दाखेरि झन् अर्कै रमाइलो लाग्छ र स्पेसली खाडीमा जाँदाखेरि साउथ इस्ट एसियामा मलेसियातिर जाँदाखेरि होइन यतातिर गर्न झन् अर्कै रमाइलो हुन्छ किनभने त्यो जति आफ्नो घर जग्गा राखेर जानुभएको छ होइन काम गर्न जानुभएको छ रोजगारीको लागि जानुभएको छ नि त होइन लेबर काम गर्न जानुभएको छ कतिजना होइन त्यहाँ 40-50 डिग्रीको त्यो जुन घाम हुन्छ होइन त्यहाँ काम गर्नुभएको छ होइन र म त एन्टरटेनमेन्टको मान्छे भएँ होइन त्यहाँ गएर मैले 1 घन्टा पनि रमाइलो कार्यक्रम गर्दाखेरि पनि त्यो मुखमा त्यो जति त्यो उज्यालो देख्छु नि होइन त्यो मेरो लागि सबै थोक त्यो मेरो लागि सबै थोक होइन र उनीहरू कसरी बस्नुहुन्छ के गर्नुहुन्छ त्यो उतै भेट्न पनि गएको छु उहाँहरू बस्ने ठाउँमा होइन र त्यही खाडीमा काम गर्ने व्यक्तिले चाहिँ पैसा जोडेर
पैसा एक पैसा जोडेर होइन चाहिँ देशमा गाह्रो परेछ हामी अक्सिजन पठाउँछौँ भनेर चाहिँ अक्सिजन पठाउनु भएको छ होइन। यो कुराहरू चाहिँ यिनीहरूले किन नदेख्ने हो? यिनीहरू भन्ने बित्तिकै बुझिहाल्छौँ हामीले, यो नेताहरूले किन नदेख्ने हो यो कुरा, त्यो देख्नु पऱ्यो नि होइन। त्यहाँ मान्छेले बसेर गाह्रो गरेर चाहिँ यहाँ पठाउँदैछन् होइन। र अहिले यो समयमा आएर चाहिँ हामी यो स्थितिमा आइपुगेका छौँ जहाँ चाहिँ एकवटा अक्सिजनको लागि पनि हामीले कालोबजारी गरेको पैसा चाहिँ दिइरहनु परेको छ। कालोबजारी गरेर चाहिँ मान्छेले ठगी गर्दैछन् र त्यो ठगहरूलाई चाहिँ पैसा दिएर हामीले ज्यान बचाउनु परिरहेछ होइन। यो कुराहरू चाहिँ हेर्नुपर्छ कि वाट यु एक्ज्याक्टली सेड डक होइन। यहीँ आएर चाहिँ हाम्रो चेन्ज बदलाव चाहिँ यहीँबाट आउँछ जस्तो मलाई लाग्छ होइन। तर चेन्ज बदलाव युथले नै ल्याउने हो होइन। युथ पपुलेसन पनि ठुलो छ हाम्रो होइन। लाइक हुन्छ नि हजुरले जसरी चाहिँ फोरफ्रन्टमा लाइक यु सेड फोरफ्रन्टमा यु वर्क, त्यतिखेर मैले नगरेको भए कसले गर्ने त? त्यो पहिलो पेसेन्ट जो आयो र त्यो व्यक्ति झर त अफकोर्स सबैलाई लाग्यो नि होइन जब कोभिड पोजिटिभ रहेछ भनेर होइन। तर त्यहाँ बसेर नगरे कसले गर्ने त? एक्ज्याक्टली गरेन भने त हुँदैन थियो सायद होइन। 6 महिनापछि सुरु हुन्थ्यो। त्यहाँ अर्कै कुराहरू धेरै कुरा हुनसक्थ्यो होइन। हामीले त्यही हो कि अब युथहरूमा अलिकति के छ भन्दा नि रिस्पोन्सिबिलिटी हुँदो रहेछ एउटा कुरा होइन। अर्को कुरा के हुन्छ भन्दा नि अलिकति ज्ञान छ भने तिनीहरूले रिस्क चाहिँ लिन्छ, त्यो कुरा छ। अब उनीहरूलाई के छ भने अब हामी जति ज्ञानी भए पनि जति नलेज भए पनि डर त कसलाई पो हुँदैन। त्यही पनि त गऱ्यौँ नि, एटलिस्ट यो सोच्यौँ होइन गर्नुपर्छ यार, गरेन भने कसले गरिदिने। एटलिस्ट हामीले गरेनौँ भने त्यो दिन नगरेको भए के हुन्थ्यो भन्दा नि के हुनसक्थ्यो, त्यो मान्छे डिटेक्ट हुन्थेन। त्यति डिटेक्ट नभए पनि त्यसले फैलाउँथ्यो। त्यति बेला नि महामारी हाम्रोमा धेरै फैलिन सक्थ्यो। त्यसपछि टेस्टिङ जुन सेकेन्ड र थर्ड केस आयो, सेकेन्ड र थर्डको केस कुराहरू ठ्याक्कै उहाँ दुबई थ्रु फ्रान्स थ्रु आउनुभयो, लेडिज आउनुभयो, ठ्याक्कै आउनुभयो, हामीले डिटेक्ट गऱ्यौँ। डिटेक्ट गरेपछि डिक्लेयर गऱ्यौँ। त्यो सब त्यो क्यापेसिटी हामीसँग हुन्थेन अरे। नभएको के हुन्थ्यो, उहाँ आउनुहुन्थ्यो, मजाले घर जानुहुन्थ्यो, फ्यामिली भेट्नुहुन्थ्यो, त्यसले फ्यामिलीलाई सार्नुहुन्थ्यो, फ्यामिलीले अर्को गाउँमा जान्थ्यो, यसलाई सबैलाई मिठाई बाँड्थ्यो, गिफ्ट बाँड्थ्यो, त्यो गाउँ जान्थ्यो, त्यो गाउँले अर्को ठाउँ मान्छे घुम्न जान्थ्यो। त्यसरी त फैलिँदै जाने हो महामारी। सो एटलिस्ट त्यसले गर्दाखेरि हामीले लकडाउन गर्ने त सोच्यौँ। त्यो क्यापेसिटीले गर्दा हो नि त है। नेपालमा डिटेक्ट भयो, डिटेक्ट भइसकेपछि अब चाहिँ त्यसको इम्प्लिकेसन के भने लकडाउन भयो। लकडाउन भएपछि हामीले धेरै नेपाली दाजुभाइहरूलाई इन्फेक्सन हुनबाट बचायौँ, एटलिस्ट बचायौँ। त्यति बेला त उहाँको परिवारबाट कतिलाई इन्फेक्ट हुन्थ्यो, कतिको ज्यान जान्थ्यो, त्यो सबै बच्यो नि त। तिनीहरूलाई चाहिँ हामीले आइसोलेट गऱ्यौँ, तिनीहरूलाई टेस्ट गऱ्यौँ। फ्यामिलीहरूमा कोही पोजिटिभ आए जो एकदमै नजिक थिए, अरू आएनन्। त्यसरी त हामीले त्यसलाई आइसोलेट गर्न सक्यो नि। महामारी एक्ज्याक्टली एउटा कुरा म यहाँ क्लियर भन्न चाहन्छु कि सरकारले चाहिँ के बुझ्नु पऱ्यो भने विश्वले के देखाइरहेछ भने महामारीको लागि जित्नलाई धेरै ठुलो कुरा केही चाहिँदैन। तपाईँले म्यानेजमेन्ट मात्रै गर्नु पऱ्यो। म्याजिक बुलेट यहाँ केही पनि छैन होइन। सबैले युएसले के गरे, चाइनाले के गरे, हामीले सिकेनौँ कि हाम्रो केही प्रब्लमै त्यही छ कि हामीले अब जस्तै चाइनाले के गरेनौँ, कम्प्लिट लकडाउन गरिदियो। कम्प्लिट लकडाउन गरेपछि उनीहरूले ट्र्याक, टेस्ट, आइसोलेट, ट्रिट, यो 4वटै कुरा हो। इन्फ्लुएन्जा 100 वर्ष अगाडि पनि त्यही गरेका थियौँ, त्यसरी नै जितेका थियौँ, अहिले पनि जित्ने त्यसरी नै हो। अरू केही म्याजिक होइन। तपाईँले अक्सिजन बेड थपेर, अक्सिजन सिलिन्डर ल्याएर, हस्पिटल बेड बढाएर हामी कुनै हालतमा जित्दैनौँ। यो कुनै पनि हालतमा हामी जित्न सक्दैनौँ हस्पिटलको बेड बढाएर, अक्सिजन बढाएर। यो मान्छेले बुझ्नुपर्छ। यो चाहिँ कम्युनिटीमा चेन ब्रेक गरेरै जितिन्छ। यो जुन हामीले सोचिरहेछौँ नि अहिलेको जुन प्रोपेगेन्डा हामी देखिरहेछौँ, किन देखिरहेछौँ भने मान्छेको ज्यानमा परिसकेको छ। त्यसले गर्दा हस्पिटलमा हामी ध्यान दिइरहेछौँ। तर हस्पिटलमा ध्यान दिएर यो वार चाहिँ जितिन सकिँदैन। यसलाई जित्नलाई तपाईँले ट्र्याक गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, आइसोलेट गर्नु पऱ्यो, ट्रिट गर्नु पऱ्यो। तपाईँले ट्र्याकै गर्नु पऱ्यो कि को पोजिटिभ छ छुट्याउनै पऱ्यो। चाइनाले के गर्यो, पुरै वुहान सटडाउन गरिदियो। त्यसपछि हरेक व्यक्तिलाई घरमै बसायो। त्यसपछि के गर्यो, आफ्नो रोबोटबाट के अरे भन्छ त्यो ड्रोनबाट खाना पुर्यायो, औषधि पुर्यायो। हामीले खोइ गरेको थियो। हामीले लकडाउन त गरिदियो, पसल खुल्या छ 2 घन्टा 3 घन्टा, त्यहाँ मान्छे जानु नि छ, सामान ल्याउनु नि छ, इन्फेक्सन भएको मान्छे पनि गयो, त्यसले अरूलाई सार्यो, सबकिपरलाई सबको सार्यो। एकजना सबकिपर इन्फेक्टेड छ भने त्यहाँ त त्यो वरिपरिको सबै घरका मान्छे गयो, सबै इन्फेक्टेड भयो। त्यो घर आयो, घरमा सबैलाई सार्यो। लकडाउनले पनि त तपाईँको सोल्युसन भएन। लकडाउन किन गरेको भन्दा नि मोबिलिटी कम हुन, मान्छेलाई नसारोस् भनेर। तर हामीले त्यसलाई चाहिँ इफेक्टिभली लागू गर्न सकेनौँ। तपाईँ के गर्नु पर्थ्यो भन्दाखेरि अहिले लकडाउन पुरै कम्प्लिट लकडाउन। तपाईँको सर्टेन आर्मीको ग्रुपहरू जो भलिन्टियर छन्, जरुरी छैन आर्मीलाई डिप्लोय गर्नुपर्छ, मान्छे भलिन्टियर पनि नेपालीहरू धेरै खट्टा तयारी छन् होइन, जो भ्याक्सिनेटेड छन् होइन, तिनीहरूलाई तपाईँ निकाल्नुहोस्। आर्मीमै ग्रुपहरूलाई आर्मीलाई नै डिप्लोइड गरौँ न। घरलाई सबै मान्छे घरमा बसोस् न, त्यसलाई चाहिने खाना पानी आर्मीले लग्छ नि। हाम्रो नेपाली दाजुभाइ गर्न रेडी छ नि त। म नै रेडी छु यार होइन, सबै रेडी छन्। जो भ्याक्सिनेटेड छन्, जसलाई प्रोटेक्सन छ,
तिनीहरूले लिन सक्छ, जान सक्छ। तपाईँले कम्प्लिट लकडाउन, हामीसँग रोबोट छैन, हामीसँग ड्रोन छैन, ल छैन अरे, मान्छे त छ, मान्छे जान्छ, घर घरमा पुर्याउँछ, पानी पुर्याउँछ, खाना पुर्याउँछ, चाहिन्छ भने चामल पुर्याउँछ। 21 दिन त हो, 21 दिन दुःख झोल्न सक्दैन, 21 दिन आलु खाएर बस्न सकिँदैन, सकिन्छ नि, मासु भातै खानुपर्छ भने छैन। नेपालीले त्यति त गर्न सकिहाल्छ नि। सो हामीले यसलाई इफेक्टिभ लगाएनौँ क्या, गर्न गऱ्यौँ पार्सियल मेजरमेन्ट मात्रै भयो। फुल के भन्छ, फुल चाहिँ हामीले फुल कन्ट्रोल लिएनौँ, पार्सियल मात्रै गऱ्यौँ। हामीले लकडाउन गरिदिउँ, लकडाउनलाई इफेक्टिभ लगाउनुहोस् न। तपाईँ 21 दिन लकडाउन गर्नुहोस्, सबैलाई घरमै बसाउनुहोस्, घरमा पनि व्यक्तिले आफू एकअर्काबाट टाढा बसोस्, मास्कै लगाओस् न। घरमै 21 दिन लगाउनुमा त केही फरक छैन नि यार। 21 दिन आफ्नै मान्छे हो, 21 दिन पछि मुख हेरौँ होला, आफ्नै आमा हो, आफ्नै दाइ हो, तिनीहरूको ज्यानभन्दा त मुख नहेर्नुभन्दा त ज्यान ठुलो कुरो हो नि। त्यसलाई चाहिँ हामीले त्यसरी बुझेनौँ कि त्यसलाई घरमै पनि 5 जना आइसोलेट भएर बसोस्, एकअर्का टाढा बसोस्, खाना जाँदाखेरि म खाना खाएँ, म उठिसकेपछि अर्को बस्दा 21 दिन पछि सँगै बसेर खाउँला नि यार। 21 दिन एक्लै खान सकिँदैन, सकिन्छ। सो यो इम्प्लिमेन्टेसनको कुरा मात्रै हो कि हामीले यसलाई कति कडाइ गर्न जानेनौँ कि। हामीले यसलाई साँच्चीकै भन्यो भने कम्प्लिट लकडाउन गरेर मान्छेलाई बुझाएर तिमीहरू आफ्नो घरमा अलि आफ्नै व्यक्तिसँग टाढा बस, मास्क लगाउन, नर्मल 5 रुपियाँको मास्क हो, लाउँदा केही फरक पर्दैन, हामीसँग त्यति पनि गरिब छैनौँ, केही होला त्यसलाई हामीले सपोर्ट गर्न सक्छौँ, गभर्मेन्टसँग फन्ड छ त्यसलाई दिन सक्छौँ, मास्क खानेकुरा दिन सक्छौँ, आर्मीहरूलाई डिप्लोइड गरेर सबैको खानेकुराहरू सबैको घर घरमा पुर्याइदियो भने, या ड्रोन छ भने ड्रोन छ, हामीसँग त अब यो छैन, रोबोट त छैन, त्यति मात्रै गऱ्यो भने मान्छे घरमै बस्यो भने 21 दिनपछि जसलाई इन्फेक्टेड छ त्यो ठिक हुन्छन्, जो सिरियस हुन्छ त्यो हस्पिटल आउँछ। हस्पिटल त्यसको लागि मात्रै हो कि त्यो सबैजना घर बसेको बेला जो सिरियस भयो त्यसलाई आउने। अहिले त हामीले के गरेका छौँ, रोग पनि सार्दैछौँ, हस्पिटलमा पनि लोड बनाउँदैछौँ, हस्पिटलमा मान्छे मर्छ नि। अनि हामीले दोष कसलाई दिएको छौँ, अक्सिजन छैन, सिलिन्डर छैन, बेड छैन। त्यो त आजको आज तपाईँले कसरी बनाउन सक्नुहुन्छ, ल बेड बनाउनु होला, चाइना जस्तो शक्तिशाली देश हुनु पऱ्यो, तपाईँले हस्पिटल पनि बनाउनु होला, आजको अझै डक्टर कहाँबाट ल्याउनुहुन्छ, आजको अझै नर्स कहाँबाट ल्याउनुहुन्छ। 6 वर्ष 7 वर्ष लाग्छ पढ्न, MBBS पढ्न, 3-4 वर्ष लाग्छ नर्स पढ्न। कि यतिकै मान्छे नलेज भएकोलाई युज गर्नु भने झन् मान्छे मर्छ होइन। म्यान पावर त तपाईँले आजको अझै बनाउनु पर्न सक्नुहुन्न। सो अहिले पनि बेला छ, हामीले कम्युनिटीमै गएर त्यसलाई चेन ब्रेक गर्नुपर्छ। यदि कम्युनिटीमा गरेनौँ भने नोवेयर, जति हस्पिटल बनाउनु, जति अक्सिजन सिलिन्डर पठाउनु, जति जे गर्नु, इट विल बी नेभर बी इनफ, नेभर बी इनफ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। आई वान्ट टक अबाउट द भ्याक्सिन्स होइन। हामीले जुन अक्सफोर्डको एस्ट्राजेनेका भ्याक्सिन हामी दुवैजनाले लगायौँ, सेकेन्ड डोज पनि लगायौँ होइन। भ्याक्सिनको पनि धेरै मिथहरू पनि छन्। भ्याक्सिनको सुरुमा मेरै आफ्नै साथीभाइको कुरा गर्नुपर्दाखेरि धेरैले भ्याक्सिन लगाए, 1-2जनाले लगाएनन् होइन। यस्तो लाउँदिनँ म, यस्तो यो चाइनिज भ्याक्सिन लाउँदिनँ म, अथवा यस्तो यो इन्डियन भ्याक्सिन लाउँदिनँ म भन्नेको कमी पनि थिएन। आज 3 दिन अगाडि मलाई त्यही व्यक्तिको लागि चाहिँ ICU चाहियो भनेर फोन पनि आयो होइन। धेरै लबिङ पनि गरियो र कतै न कतै एउटा बेड भेट्यो र उहाँ अहिले हुनुहुन्छ, उहाँ ठिकै हुनुहुन्छ, भेन्टिलेटरमा चाहिँ हुनुहुन्न होइन। आशा गर्छु कि उहाँ ठिक हुनुहुन्छ छिटोभन्दा छिटो होइन। अनि उहाँले आफै नै हुन्छ नि होइन, उहाँले आफ्नो वाइफलाई भन्नुभएको रहेछ लाउनु पर्ने रहेछ, चाइनिज भ्याक्सिन भए पनि जे भए पनि लाउनु पर्ने रहेछ भनेर होइन। 50% एफिकेन्सी भयो भने पनि त्यो लगाए हुन्छ होइन र। एक्ज्याक्टली। हाम्रोमा जुन हामीले जे लगायौँ होइन, त्यो भ्याक्सिन थोरै बुझाउन सबैजनालाई। What kind of vaccine did we put? हेर्नु, हामीले लगाएको भ्याक्सिनको नाम चाहिँ एस्ट्राजेनिका, कोभिडसिल्ड भन्छौँ यसलाई चाहिँ, नाम बाहिरको नाम दिएको। यो कस्तो भ्याक्सिन हो भन्दाखेरि हामीले चिम्पान्जी, एउटा एडिनो भाइरस भन्ने हुन्छ क्या, हामीले कोरोना भाइरसको पार्ट लियौँ, पार्ट लिएर एउटा अर्को भाइरसमा, त्यो भाइरस कस्तो भाइरस लियो भन्दा नि त्यसले रेप्लिकेट नगरोस् भन्नाले शरीरभित्र गएर एनिमलमा पाउने यो एडिनो भाइरस हो क्या, चिम्पान्जीमा पाउने। त्यो चिम्पान्जीमा पाउने भाइरसले चाहिँ चिम्पान्जीलाई मार्दैन रहन्छ, त्यसले झन् हामीलाई केही नगर्ने रहेछ ओके होइन। अब हामीले बुद्धि लगायौँ ल यसले त मान्छेलाई त केही पनि गर्दैन होइन, यसलाई मान्छेलाई दिँदा केही हुँदैन भन्ने कुरा स्टडीले देखियो। त्यो भाइरसलाई हामीले मान्छेलाई हाल्यौँ, हामीले मान्छेलाई भाइरसै दियो, तर त्यो चाहिँ मान्छेलाई केही पनि गर्दैन। त्यो भित्र चाहिँ के गर्यो भन्दाखेरि हामीले यो जुन कोरोना भाइरसको पोर्सन हालिदियो। अब त्यो शरीरमा गयो, शरीरमा गइसकेपछि कोरोना भाइरसको जुन पोर्सन छ त्यो बाहिर आयो। बाहिर आउने बित्तिकै शरीरलाई त के भयो भन्दाखेरि ए कोरोना भाइरस आएछ है मेरो शरीरमा, तर त्यो टेड पोर्सन मात्रै हो, लाइभ भाइरस पनि होइन, एउटा पार्ट मात्रै हो। त्यो पोर्सनले के गर्छ, शरीरले एक्सपोज हुने बित्तिकै शरीरलाई जुन पनि कुरा गएपछि उसलाई फरन सम्झिन्छ, बाहिरको सम्झिन्छ, अनि उसको सँगमा ऊ लड्न थालिहाल्छ। उसले लड्ने क्रममा एन्टिबडी बनाउँछ, एन्टिबडी हाम्रो शरीरमा चाहिँ टन्न भनेर बस्छ,
पहिलो डोजमा अलिक कम बन्छ, सेकेन्ड डोज लगायो भने बुस्टर बन्छ। आई जस्ट वान्ट टु आस्क यु दिस राइट नाउ, हामीले अघि नै अफेयर कुरा गर्दै थियौँ नि जे होइन, पहिलो डोज लगाएको व्यक्तिलाई पनि यु वर टेलिङ मी द्याट देयर इज अ लट अफ चान्सेस द्याट द्याट पर्सन इज नट गोना गेट अफेक्टेड और डाई, सरी डाई नै भनेको थियौँ हामीले होइन, यो चाहिँ खास के हो? जस्तै कि मैले पहिलो डोज लगाएँ, पहिलो बडी लगाएपछि त मेरो शरीरले त एन्टिबडी बनाउँछ, यसलाई त फरन सम्झियो, एन्टिबडी अराउन्ड 2 weeks पछि बढ्न थालिहाल्छ होइन। 2 weeksसम्म चाहिँ केही भन्दैन, 2 weeks पछि चाहिँ शरीरमा एन्टिबडी लेभल देख्न थालिहाल्छ। त्यो चाहिँ एन्टिबडी भइसकेपछि हाम्रो शरीरले त अब एन्टिबडी केही न केही त छ, यु हेभ नाउ एन्टिबडी समथिङ होइन। भाइरस छिर्ने बित्तिकै तपाईँलाई त्यो पुरानो एन्टिबडी जुन छ त्यसले त्यसलाई न्युट्रलाइज गर्छ। सो डेथ रेट इन्फेक्सनबाट बचाएन, डेथ रेट चाहिँ कम भयो। सेकेन्ड डोज लगाउँदाखेरि के भयो भन्दाखेरि पहिले जुन बनेको छ त्यसमा चाहिँ टी सेल भन्ने एउटा टर्म छ क्या, हाम्रो एन्टिबडीको पार्ट हो, हाम्रो इम्युनिटीको पार्ट। त्यसले के गर्छ, मेमोरी राख्न सक्छ। अब पहिले एउटा बनेको थियो एन्टिबडी थियो, त्यसले बनाउने क्यापेसिटी जुन पावर हाउस छ एन्टिबडी बनाउने त्यो चाहिँ शरीरमा हुन्छ नि, त्यसले त्यसको मेमोरी राखिरहेको हुन्छ। सेकेन्ड डोज लगाएपछि त्यो ट्रिगर हुन्छ, ट्रिगर भएपछि झन् बुस्ट ठुलो एमाउन्ट अफ एन्टिबडी प्रड्युस गर्छ। सो बुस्टर जुन सेकेन्ड डोज हुन्छ नि त्यसले तपाईँको एन्टिबडी लेभल बढी बनाउँछ। फर्स्ट डोजमा नि एन्टिबडी थियो, लेभल थियो, सेकेन्ड डोज लगाएपछि यहाँ भयो। अब यो भएपछि के भयो भन्दाखेरि हामीलाई रोगै लाग्दैन क्या। यदि साँच्चीकै मेरो एन्टिबडी काम गरेको छ, मैले एन्टिबडी चेक गरेँ, त्यो 250 भन्दा कट अफ छ भने भाइरस मेरो शरीरबाट छिर्न चाहिँ छिर्छ, किनभने छिर्ने त नाकबाट हो। छिरिसकेपछि त्यो शरीरभित्र रेप्लिकेट गर्न खोज्छ, तर मेरो शरीरमा पहिले के छ, एन्टिबडी छ, एन्टिबडीले त्यसलाई च्यापिदिन्छ, न्युट्रलाइज गरिदिन्छ, कुरो सक्यो। सेकेन्ड डोज लगाइसकेको व्यक्ति, हामी दुवैजनाले सेकेन्ड डोज लगाइसक्यौँ होइन, सेकेन्ड डोज लगाएको हाम्रो कति 15 दिन भइसक्यो क्या हामीले लगाएको, हामी दुवैजनाले अलमोस्ट सेम टाइममै लगायो होइन। अब के हुन्छ त? अब सपोज मैले कोही व्यक्ति भेटेँ जसलाई चाहिँ जो कोभिड पोजिटिभ छ होइन, मलाई के हुन्छ त? यदि तपाईँको अहिले म एन्टिबडी लेभल टेस्ट गर्ने हो र त्यो 250 भन्दा माथि छ भन्नाले सेकेन्ड डोज काम गर्यो, फर्स्ट डोज पनि काम गर्यो, सेकेन्ड डोज पनि काम गर्यो, तपाईँमा त्यो काम गर्यो। किनभने हामीले के पनि बुझ्नुपर्छ भने 100 जनामा सबैलाई काम गर्दैन, 70%लाई काम गर्छ। त्यो गर्यो, एन्टिबडी लेभल छ, एन्टिबडी लेभल छ भने तपाईँले मास्क नलगाए पनि हुन्छ होइन। तपाईँलाई यो भाइरस सर्छ, शरीरभित्र जान्छ, इन्फेक्सन हुँदैन, त्यसले चाहिँ तपाईँलाई त्यो भाइरसलाई के गर्छ, मारिदिन्छ, न्युट्रलाइज गरिदिन्छ है, कुरो सक्यो। तपाईँलाई केही पनि भएन। अब रिस्क के छ त भने मास्क नलगायो भने तपाईँभित्र भएको भाइरस जुन छ तपाईँलाई त रोग लाग्दैन, तर तपाईँले त्यो भाइरस चाहिँ बोकिरहनु भएको छ। अब जो व्यक्तिले भ्याक्सिन लगाएको छैन, जसमा चाहिँ भ्याक्सिन लगाएको पनि छ तर एन्टिबडी छैन, त्यो व्यक्तिलाई यो भाइरस चाहिँ सर्ने भयो कि तपाईँले मास्क नलगाएपछि। त्यो सरेपछि उसलाई चाहिँ यदि भ्याक्सिनेटेड होइन भने त्यसलाई चाहिँ इफेक्ट गरेर मर्ने नै भयो, भन्नाले सिरियस हुन सक्ने भयो। त्यो अब उसको जुन कोर्स छ 85% चाहिँ इम्प्रुभ हुने, 15%मा 5% चाहिँ एकदम सिरियस हुने, त्यो के पर्छ त्यो उसको कोर्समा डिपेन्ड गर्यो। तर उसलाई रोग सर्ने भयो कि रोग सर्न सक्छौँ, हामीले अरूलाई सार्न सक्छौँ, तर हामीलाई चाहिँ अब केही हुँदैन। जुन चाइनिज भ्याक्सिन आएको छ, चाइनिज भ्याक्सिन धेरैजनाले लाउनु भएको छ होइन, फर्स्ट डोज लगाइसक्नु भएको छ धेरैजनाले होइन, सेकेन्ड डोजको पालो पनि अब छिटै नै आउँदै पनि छ होइन। सो चाइनिज भ्याक्सिनको पनि अलमोस्ट सिमिलरै छ क्या अरे नि त? यो अलिक बढी छ, 87 भनेको छ, झन् राम्रो। जस्ट डाटाले त्यही चाहिँ 87% भनेको छ, WHO ले नै भनेको छ क्या अरे। हजुर, डाटाहरू जुन स्टडी भएको छ, स्टडी भइसकेपछि त्योमा के देखिएको छ भन्दा नि दे आर 87% इफेक्टिभ, मोर देन अब 70% भन्दा 87 इट इज फार बेटर होइन। त्यो भन्नाले राम्रो मेरो सेल चाहिँ डाटा जे इभिडेन्स छ त्यसको आधारमा हेर्ने हो भने त त्यो जुन इन्डियन हामीले कुरा गरिरहेछौँ त्यसको आधारमा यसको चाहिँ इफिकेसी अझ बढी छ भन्ने कुरा। इन्डियामा चाहिँ मैले सुनेको यो है, आई डोन्ट नो हाउ ट्रु दिस इज होइन, मान्छेहरूले एस्ट्राजेनेकाको भन्दा पनि इन्डियामै बनेको कोभ्याक्सिन हजुर त्यो चाहिँ धेरै खोजिरहेको रहेछ मान्छेले होइन। अफकोर्स इन्डियामा त वाट वे टेलिङ मी मान्छेले त गौमुत पनि खोजिरहेछ भनेर भन्दै थियो होइन। के थियो, देयर इज अ भिडियो द्याट यु वान्टेड टु सो होइन, वाट्स द भिडियो द्याट यु वान्ट टु सो, लेट्स लुक एट द भिडियो। के भिडियो थियो होइन, मलाई याद भए अनुसार चाहिँ एकजना इन्डियनले गाईको चाहिँ गोबर भन्छ त्यो के भन्छ बोकेर यस पुगेको रहेछ, एयरपोर्टमा समात्यो कि एयरपोर्टमा गएर चाहिँ समात्यो रहेछ गाईको गोबर क्या, त्यो गाईको गोबर चाहिँ क्लियर हो तिनीहरूले के होइन। म त इन्डियन काउ डङ कोभिड होइन त, लेट्स सी दिस इज होइन, whenever you ready let us know होइन। अहिले होइन इन्डियामा चाहिँ धेरै चाहिँ कोभ्याक्सिन यो चाहिँ मान्छेले चाहिँ धेरै युज गरिरहेको छ। किन भन्दाखेरि हाम्रो स्टाइललाई चाहिँ हाम्रो साइड अफ द प्लानेटमा चाहिँ हुन्छ नि, इन्डियामा चाहिँ यसले इन्डियामा बनेकोले चाहिँ धेरै काम गर्छ भने जस्तो रहेछ कि होइन। स्टडी डाटा फेरि अगेन कुरा आउँछ स्टडीबाट, इभिडेन्समा चाहिँ एस्ट्राजेनिका भन्दा कोभ्याक्सिनको चाहिँ इफिकेसी राम्रो देखाएको छ, कोभ्याक्सिनको चाहिँ धेरै देखाएको छ होइन। हजुर। सो
कस्तो छ भने एस्ट्राजेनिका युकेले बनायो, युकेले बनाउँदाखेरि त्यसले बनाएको कुराको इफेक्टिभनेस चाहिँ 60 to 70% मात्रै छ। त्यसपछि इन्डियन जुन कोभ्याक्सिन बन्यो त्यसको पनि राम्रो छ, 80+ नै छ, इभन चाइनिजको पनि 87 नै छ। अब फाइजर मोडर्नाहरू दे आर 95+ होइन, तिनीहरू सबभन्दा बेस्ट भइहाल्यो। त्यसैले गर्दाखेरि इफिकेसी जुन, तर के बुझ्नु पऱ्यो भन्दा नि यिनीहरूको टेस्टिङ चाहिँ पुरानो भर्जनमा भाइरसमा भएको छ क्या, यो चाहिँ पुरानो भेरिएन्टमा जुन ओरिजिनल भेरिएन्टहरू थियो तिनीहरूमा फर्स्ट वेभमा जुन भाइरस सर्कुलेटिङ थियो त्यसमा स्टडी भयो। फाइजर पनि त्यही त हो नि हैन, फाइजर पनि त्यही हो, मोडर्ना पनि त्यही हो, J&J पनि त्यही हो, सब त्यही हो। अब अहिलेको जुन इन्डियन भेरिएन्टहरू छन् नि त्यसमा चाहिँ स्टडी एक्चुअली कुनै पनि भ्याक्सिनको भएको छैन। हामीले अहिलेसम्म भ्याक्सिन लगाएको 1-2जना, इभन फाइजरवाला लगाएको डक्टर एउटा युएस गएर बित्नु भयो होइन। अब त्यो उहाँले डबल डोज लगाए पनि यहाँ आएर इन्डियन भेरिएन्टले गर्दा मृत्यु भयो। अब सायद हि वाज ओल्ड अर जो समथिङ अदर कारणले उसमा काम नगरेको हुनसक्छ। फाइजर लगाएको व्यक्तिको मृत्यु भएको 2जनाको चाहिँ, 1जना डक्टरको। वर्ल्ड वाइड चाहिँ के छ, भ्याक्सिन लगाइसकेको डबल डोज लगाइसकेको मान्छेहरूको चाहिँ के छ चान्सेस कति छ? एकदम कम छ होइन? त्यही त, तपाईँमा यदि काम गरेछ भने इट्स भेरी रेयर टु डाई होइन। भन्नाले इफ यु आर इन 70% वर्किङ होइन, जस्तै एस्ट्राजेनिका 70% काम गर्छ, 70% काम गर्ने 70% भित्र हुनुहुन्छ भने यु नट इन्फेक्टिभ, या इन्फेक्सन भयो भने सिरियस हुँदैन। तर फाइजर र मोडर्ना पनि के छ भने दे आर 95% इफेक्टिभ, 5% देयर इज द पिपल हु आर एक्चुअली अनसेफ। We still have a long way to go होइन त। एक हिसाबले हेर्दाखेरि यो पेन्डेमिक, when do you think the pandemic's gonna end though? When do you think? एउटा नम्बर दिनु पऱ्यो भने? नम्बर यस्तो छ, अब 100 years एगोको कुरा गर्ने भने देयर वाज थर्ड वेभ, फर्स्ट वेभ, सेकेन्ड वेभ, थर्ड वेभ। फर्स्ट वेभ भन्दा सेकेन्ड वेभ र थर्ड वेभ चाहिँ अझ झन् खतरनाक हुन्छ, किनभने भाइरस गेट मोडिफाइड, किनभने मोडिफाइड भएर आउँछ। इन्फ्लुएन्जा स्वाइन जुन स्प्लाइन फ्लू छ नि त्यो पनि आरएनए भाइरस हो। सो यिनीहरू के हुन्छन् भने जति दोहोरो तेस्रो लहर आउँछ नि त्यति नै मोडिफाइड हुँदै गएर जान्छ, त्यति नै खतरा भएर आउँछन्, त्यति नै स्ट्रङ भएर आउँछ। सो ड्यामेज चाहिँ एक्चुअली फर्स्ट भन्दा नि सेकेन्ड र थर्ड वेभमै हुन्छ। अब युएसले अहिलेसम्म फोर्थ वेभसम्म भइसक्यो, अब उनीहरू त नर्मलमा अलमोस्ट गइसक्यो, पार्टी गर्दैछ युएस। सबैलाई जो जहाँ छ नि होइन त्यसलाई खोप्लाउन सक्यो भने चाहिँ सबसे बेस्ट कुरा हुन्छ जस्तो मलाई लाग्छ होइन। अमेरिकाले सबैलाई खोपिदियो मतलब छैन अमेरिकालाई होइन। जो मान्छे अमेरिकी सोइलमा चाहिँ अमेरिकी माटोमा चाहिँ गएर जो मान्छे उभियो त्यो मान्छेले खोप पायो। अनि मैले चिने कतिले लगाए खोप होइन यसरी होइन। सो त्यसरी चाहिँ हामीले पनि सोच्दै होइन, जो मान्छेले खोप फर्स्टमा त खोप लाउन खोजेन नि त धेरैजनाले होइन। फर्स्टमा त यो चाइनिज यो इन्डियन यो यस्तो लाउने नलाउने, अहिले त्यही व्यक्तिलाई खोप चाहिरहेछ, सबभन्दा त्यही व्यक्तिलाई आइसियु चाहिरहेछ एक्ज्याक्टली होइन। सो अहिले आएर त्यो गर्नुपर्छ। अब सपोज कोभिड लाग्यो, अहिले मान्छेमा के छ भन्दाखेरि चाहिँ कोभिड लागेपछि चाहिँ गर्ने के त भन्ने पनि छ होइन। त्यहाँ धेरैलाई कन्फ्युजन पनि छ कि होइन। अहिले चाहिँ झन् स्पेसली त्यो नयाँ मैले देखिरहेको छु, सास फेर्न गाह्रो भयो भने चाहिँ यहाँ तकिया राखेर यसरी गर्ने पनि देखिरहेको थिएँ मैले होइन। वाट इज द्याट इज प्रोनिङ भन्ने टर्म छ होइन। म यसलाई डिस्क्राइब गरेर भनिदिन्छु तपाईँलाई होइन। मेन कुरा के छ भन्दाखेरि हामीले कोभिड लागेपछि अब हामीलाई थाहा छ कि देशभरिमा बेड कहीँ छैन, आइसियु कहीँ छैन, भेन्टिलेटर छैन। कोही व्यक्ति मऱ्यो भने बल्ल हामीले पाउने हो, किनभने त्यो त रातारात बनाइसकेका छैनौँ। अब त्यस्तो कन्डिसनमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हामी कुन क्याटेगोरीमा छ। कोभिडलाई हामीले 3टा क्याटेगोरीमा डिभाइड गरेको छ, एउटा माइल्ड, एउटा मोडरेट, एउटा सिभियर होइन। केही मान्छेलाई त तपाईँलाई रोग लागेको नलागेको थाहा छैन, पिसिआर टेस्ट पोजिटिभ आयो, तपाईँ घरमा बस्नुहोस्, तपाईँलाई केही पनि भइरहेको छैन भने यु डोन्ट ह्याभ टु डु एनिथिङ। सामान्य प्रिकसन गर्ने, ब्रिदिङ एक्सर्साइजहरू गर्ने, सकिन्छ भने त्यही नुस्खाहरू भन्छ इन्डियनमा होइन, घरमा आफ्नो सामान्य तरिकाहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामीले धेरै ध्यान दिनु पऱ्यो होइन। अब त्यो सामान्य के, जस्तै घरमा हुनुहुन्छ तपाईँ नर्मली तातो पानी खानुहोस्, भाफ लिनुहोस् होइन, केही भिटामिन सप्लिमेन्टहरू लिनु। हामीलाई चाहिँ कस्तो हुन्छ भने भिटामिन डी नर्मली चाहिँ हामी बाहिर घाममा निस्किँदैनौँ, र जसको भिटामिन डी लेभल हाई छ त्यसलाई कोभिडको धेरै कम्प्लिकेसन कम भएको हुनाले त्यो हप्तामा एकपल्ट लिनुपर्ने हो। तपाईँ जस्ट एउटा पाउच लिनुहोस् होइन, 2 हप्तामा तपाईँको 14 दिनको पिरियडमा चाहिँ 2 पाउचले सकिहाल्छ। यसमा चाहिँ म भनिहाल्छु, मैले भिटामिन डी खाएको लगभग डक्टर साहबले थाहा छ रहेछ अलमोस्ट 1 वर्ष, लकडाउनको बिगिनिङदेखि नै, फर्स्ट लकडाउनको बिगिनिङदेखि नै होइन। मैले हरेक 6 महिनामा मैले सक्छु त्यसरी मात्र मैले गरेँ होइन। हरेक 6 महिनामा टेस्ट गर्छु। फर्स्ट टाइम टेस्ट गर्दाखेरि मेरो भिटामिन डी काउन्ट 29 थियो, त्यो भने ठ्याक्क ठ्याक्कै तल लोअर लिमिटको तल थियो होइन। अनि त्यसपछि मैले भिटामिन डी सुरु गरेको 6 महिना, हरेक दिन म फेरि डेली डोज खान्छु होइन। भिटामिन डी सुरु गरेको ठ्याक्कै 6 महिनापछि चाहिँ मैले फेरि गएर टेस्ट गराउँदाखेरि म 59 थिएँ।
होइन। र अहिलेसम्म पनि म भिटामिन डी हरेक दिन खान्छु। अब हामीले एटलिस्ट सकेनौँ भने हरेक दिन नै चाहिँ लिनु पर्दैन होइन। यदि सकिन्छ भने भिटामिन डीको के गर्ने भन्दाखेरि 4 दिनको कोर्स 4 हप्ताको कोर्स आउँछ। 1 विकमा एउटा लिने, जस्ट नर्मल गरम पानी हुन्छ या गरम दुध, सबभन्दा बेस्ट चाहिँ मिल्क्समा हालेर स्याचेट छ या ट्याब्लेट छ भने ट्याब्लेट खाने। त्यो विकली 4 विक खाएपछि तपाईँको लेभल अप्टिमम पुग्छ। त्यसपछि यदि तपाईँ घाममा कहीँ जानु नै हुन्न भने चाहिँ मन्थली एउटा खाँदा केही प्रब्लम भएन। भिटामिन डी जुन डी छ नि त्यो हायर लिमिटमा भयो भने तपाईँलाई कोभिडको कम्प्लिकेसन कम हुन्छ। यो स्टडीले नै देखाएको छ होइन। धेरै खानु भएन होइन, डोज चाहिँ यति ओभर टोक्सिसिटी गर्नु भएन, तर लिमिटमा तपाईँले खानुभयो, त्यो अप्टिमम लेभलमा छ भने त्यसले तपाईँको जुन इम्युनिटीको कुरा गरिरहन्छ नि त्यसलाई नै बुस्ट गर्ने भयो है। अरू जस्तै भिटामिनहरूमा जिङ्क आउँछ, भिटामिन बी कम्प्लेक्समा आउँछ, त्यो लिनुहोस्। भिटामिन सीको पनि लिन सकिन्छ, त्यसले पनि आफ्नो राम्रो छ। अब भिटामिन नै खानु छैन भने साइट्रस फ्रुटहरू हुन्छ त्यो खानुहोस्। नर्मल व्यक्ति 85% घरमै 85% घरमै बस्नुहोस् एन्ड द्याट इज अल राइट। त्यसपछि तपाईँलाई केही गर्नु परेन, नर्मली घरमा बस्यो, केही पोजिटिभनेस आफूलाई राख्यो, मुभी सुभी हेऱ्यो होइन। आफूलाई फिभर आइरहेको छ भने सामान्य प्यारासिटामोल लियो होइन। तर सबभन्दा इम्पोर्टेन्ट काम गर्ने भनेको पल्स अक्सिमेट्री भन्ने हुन्छ। त्यसले चाहिँ तपाईँले औँलामा लगाउने बित्तिकै तपाईँको सेचुरेसन लेभल थाहा हुन्छ। सो द्याट इज इम्पोर्टेन्ट। तपाईँले त्यो मेसिन लगाएर तपाईँलाई केही साइड इफेक्ट हुँदैन। मैले पोस्ट पनि लेखाएको थिएँ, त्यसले जति जे लगाए पनि त्यसको ब्याट्री मात्रै डाउन हुने हो, त्यसले तपाईँलाई केही गर्दैन। सो जतिपल्ट चेक गर्न मन लाग्छ गर्नु। कस्तो हुन्छ नि, मनमा डर भएको हुनाले मान्छेले चाहिँ धेरै पटक गर्छ, जरुरी पनि पर्दैन। तपाईँले 3-4 घन्टामा टेस्ट गरे पुग्छ, तर जतिपल्ट गर्न मन लाग्छ गर्नु, त्यसले तपाईँलाई केही असर गर्दैन। सो अक्सिजन सेचुरेसन यदि 94 भन्दा बढी छ भने युआर सेफ। घरमै बस्नु, आराम गर्नु, रेस्ट गर्नु होइन। आफूलाई चाहिँ जे मन लाग्छ त्यो कुराहरू चाहिँ गर्नुहोस् ताकि तपाईँको टाइम पास होस्। त्यति कुरा हो। यु हेभ टु डु द्याट्स ओन्ली। खानेकुरामा जे पनि खान मिल्छ, केही कुरा यस्तो छैन कि यो नखानुहोस् त्यो नखानुहोस्। यु क्यान टेक एनिथिङ। सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि फ्लुइड कम्पोनेन्ट हुन्छ, जुन चाहिँ हामीसँग पानी तरल पदार्थ जुन हुन्छ नि, पानीको प्रडक्ट चाहिँ धेरै सुपहरू भयो या फ्रुटैहरू जसमा चाहिँ पानी धेरै पाइन्छ, त्यो बढी खायो भने हरेक भाइरल डिजिजमा के हुन्छ भन्दाखेरि शरीरबाट सर्कुलेट आउट हुनलाई सजिलो हुन्छ। सो एभ्री सुप कन्टेनिङ होइन, हट फ्रुट हट सुप्सहरू भयो, जे पनि तपाईँलाई पानीको कन्टेन्ट जति बढाउनु भयो, जति फुडमा राम्रो छ त्यति तपाईँलाई फाइदा हुन्छ। सो यु हेभ टु डु नथिङ। सिम्टम डेभलप गऱ्यो प्यारासिटामोल लिने, गाह्रो भइरहेछ एकदमै खोकी ल्याएको छ भने खोकीको औषधि आउँछ होइन। सुक्खा खोकी छ भने एक खाले औषधि आउँछ, त्यसलाई हामीले टस्किड्यू भन्छौँ। ड्राई कफको लागि छुट्टै आउँछ। यदि खगारै निस्किरहेछ भने एक्सपोरोटेन्ट भन्ने हुन्छ, त्यो चाहिँ छुट्टै खाले हुन्छ, त्यसले तपाईँलाई त्यो कफ बाहिर निकाल्ने काम गर्छ। त्यति हो। धेरै अप्ठ्यारो भयो भने एन्टी एलर्जिक एलेग्रा भन्ने हुन्छ, त्यो लिनु पऱ्यो। भिटामिन सप्लिमेन्ट लिनु पऱ्यो, घर बस्नु पऱ्यो, आफ्नो टाइम चाहिँ त्यो 10 देखि 14 दिन चाहिँ पोजिटिभली बिताउनु पऱ्यो। त्यति हो तपाईँले गर्नुपर्ने। त्यसपछिको अर्को फेज अफ मान्छे आउँछ जसलाई चाहिँ के हुन्छ, मोडरेट सिम्टमहरू डेभलप हुन्छ। तपाईँले नाप्दै हुनुहुन्छ, तपाईँलाई के भयो, अक्सिजन लेभल कम भयो। अक्सिजन लेभल कति कम भयो, 94 भन्दा तल गयो। अब 94 भन्दा कति तल गयो त, 92 छ, 91 छ, जे छ त्यो यदि तपाईँले देखिरहनु भएको छ भने, यदि तपाईँ 85 प्लसमै हुनुहुन्छ र 94 को तल हुनुहुन्छ या भन्नुहुन्छ कि 90-94 को बिचमा हुनुहुन्छ भने तपाईँले आफै अक्सिजन त्यति बेला पनि चाहिँदैन। तपाईँले के गर्नु पऱ्यो भन्दा नि प्रोनिङ भन्ने एउटा अङ्ग्रेजी टर्म छ, त्यो भनेको कस्तो भन्दा नि घोप्टो परेर सुत्ने। घोप्टो परेर सुत्यो भने के हुन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको यो जुन फोक्सो छ, छाती छ, छातीमा फोक्सो हुन्छ, दुईवटा हाम्रो छ पार्ट। त्यो अगाडिपट्टि चाहिँ हार्ट भएको हुनाले त्यसले धेरै पछाडिपट्टि चाहिँ हाम्रो लङ्स बढी छ, फोक्सो चाहिँ हाम्रो पछाडिपट्टि बढी छ। सो हामीले चाहिँ सुत्दाखेरि के हुन्छ भन्दा नि पछाडिपट्टिको जुन पार्ट छ नि त्यो बडी फुल्लेर आउँछ, त्यो बडी सास लिन्छ। त्यसले गर्दाखेरि हामीले नर्मलभन्दा पछाडिपट्टि जुन खुलेको पार्टले गर्दा अक्सिजन चाहिँ बढी तान्न सक्छ। यसरी म बस्दाखेरि, सुतेर बस्दाखेरि पछाडिको लङ्स थिचिएको छ, त्यसले गर्दा म जुन सास लिइरहेको छु त्यसले अक्सिजन चाहिँ अभियसली कम्पेरेटिभली लो छ। जब म यसरी सुत्छु, म अगाडि जब आउँछु, जब अगाडि आउँदाखेरि के हुन्छ भन्दाखेरि मेरो पछाडिको पार्ट सुत्दाखेरि पछाडिको लङ्स जुन छ, जुन म्याक्सिमम पार्ट पछाडि नै छ लङ्सको, त्यो खुलेर आउँछ। त्यसले गर्दाखेरि बडी अक्सिजन चाहिँ त्यहाँ एब्जर्भ हुन्छ, त्यहाँ निकै लिन सक्छौँ हामीले इन्भाइरोमेन्टबाट। प्रोनिङ भनेको सिम्पल नै कुरा हो, त्यसले प्रुभ कुरा हो, त्यसले तपाईँको 5 to 10% अक्सिजन सेचुरेसन बढाउँछ। तपाईँलाई चाहिएको टार्गेट कति हो, 94 प्लस। 94 प्लस जति पनि हुन्छ भने युआर सेफ। मेरो अहिले नाप्नु भयो भने 94-95 मात्रै आउँछ है। सो हामीले के गर्नु पऱ्यो भन्दा नि सिम्पल प्रोनिङ गर्नु पऱ्यो। प्रोनिङ गर्ने तरिकाहरू त्यहाँ अब यहाँ भिडियो बनाएर देखाउन सकिँदैन, तर तपाईँलाई सम्झाउँदाखेरि के सम्झाउने भन्दाखेरि एउटा पिलो चाहिँ यहाँ राख्ने घाँटीनिर अप्पर चेस्टमा, एउटा चाहिँ यो जुन कम्मर छ पेटमा होइन। हेर्नु, हामीले जब सास लिन्छौँ नि, सास लिँदाखेरि हावाभित्र जान्छ, हावाभित्र जाँदाखेरि यहाँ चाहिँ एउटा डाइफार्म छ। डाइफार्मले गर्दाखेरि के हुन्छ, पेट पनि इन्भल्भ हुन्छ। सो पेटलाई थिच्नु भएन,
त्यो चाहिँ कमरनिर जुन हिप बोन भन्छौँ त्यहाँ चाहिँ तपाईँ 2-3 जस्तो तपाईँको वेट छ त्यो अनुसार यस्तो बनाउनु पऱ्यो कि पेट र तपाईँको जुन ग्राउन्ड सर्फेस छ त्यो बिचमा चाहिँ अलिकति ग्याप होस् ताकि पेटको मुभमेन्ट देखियोस् होस् इजिली त्यो कुरालाई ध्यान दिनु पऱ्यो। सो 2-3टा एउटा जति पिलो राख्न सकिन्छ कमरमा राख्ने, एउटा चाहिँ यहाँ राख्ने र एउटा चाहिँ हाम्रो खुट्टाको मुनि तल जुन पैताला छ त्यसमा राख्ने। त्यसरी राख्नुभयो भने तपाईँको प्रोनिङ पोजिसन मिल्छ। यसले चाहिँ 30देखि 2 घन्टासम्म 30 मिनटमै तपाईँको सेचुरेसन अब बढ्न थाल्छ। किनभने तपाईँको अब आजको आज इन्स्ट्यान्टली 1 मिनटमा चाहिँ हुँदैन, 5 मिनटमा हुँदैन, इट विल टेक टाइम। लङ्स एक्सपान्ड हुन थाल्छ, भित्र पछाडिको हाम्रो लङ्स पोर्सन बढी भएको हुनाले हामीले अक्सिजन लिएको कुराहरू बडी नै एक्सचेन्ज हुन थाल्छ र हाम्रो अक्सिजन कन्सन्ट्रेसन शरीरमा अक्सिजन बढी लियो, लङ्सको बडी पोर्सनले काम गर्न थाल्यो, अक्सिजन मात्रा बढी गयो, अक्सिजन मात्रा ब्लडमा जाने बित्तिकै सेचुरेसन नर्मल भएर आयो। जब सेचुरेसन 94+ छ भने तपाईँको हरेक सेललाई, शरीरको हरेक सेललाई अक्सिजन मजाले पर्याप्त मात्रामा पुगिरहेको हुन्छ, ना यु आर सेफ। सो घरमा अक्सिजन सेचुरेसन कम हुने बित्तिकै गर्ने काम चाहिँ प्रोनिङ हो। अब प्रब्लम के हुन्छ भन्दा नि त्यसरी घोप्टो परेर चाहिँ 2 घन्टाभन्दा बढी बस्न सकिँदैन। तपाईँ जति बस्नुभयो त्यति राम्रो, तर सकिँदैन भने हामीले चाहिँ पछाडि यसरी राइट साइडमा बस्दा पनि भयो, लेफ्ट साइडमा बस्दा पनि भयो, पछाडि चाहिँ सुत्ने काम चाहिँ कम, ब्याकमा चाहिँ सुत्नु भयो, ब्याकमा चाहिँ सुत्नु भएन कि तपाईँ घोप्टो परेर सबभन्दा बेस्ट। त्यसपछि राइट साइड लेफ्ट साइड होइन उभिएर भन्नाले यो बसे जस्तो गरेर पछाडिलाई चाहिँ खुला राखौँ ताकि चाहिँ त्यो ब्याकले लङ्सलाई चाहिँ हामीलाई बढी अक्सिजन तान्न सकोस्। त्यो हो मेन, यो प्रुभड कुरा हो, यसले चाहिँ अक्सिजनेसन सेचुरेसन बढाउँछ। घरमा पहिलो कुरा गर्ने त्यही नै हो। त्यसबाट पनि अक्सिजन सेचुरेसन बढिरहेको छैन भने तपाईँले अब चाहिँ के गर्न सकिन्छ भन्दा नि WHO ले पनि भनेको छ, हुन त खास डक्टरको सल्लाहमा औषधि लिनुपर्ने हो, तर स्टेरोइड भन्ने औषधि छ त्यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ, घरमा पनि लिन सकिन्छ अहिलेको अवस्थामा। यो खास हस्पिटलमा आएर ट्रिटमेन्ट लिनुपर्ने हो, तर अब अहिले महामारीमा हस्पिटलमा तपाईँलाई बेड छैन, हस्पिटल आएर तपाईँलाई झन् गाह्रो हुनसक्छ होइन। यहाँ नपाएर तपाईँलाई बिचमा जुन टाइम छ, जुन कुरा औषधिले तपाईँको भित्र काम अब के भयो भन्दाखेरि अक्सिजन सेचुरेसन कम किन भइरहेछ भन्दाखेरि तपाईँको शरीरभित्र अब साइटोक्रोम स्ट्रोम बढिसक्यो। अब त्यसलाई दबाउनलाई स्टेरोइड लिनै पर्छ। हस्पिटल गएर पनि तपाईँलाई दिने अक्सिजन र स्टेरोइडै हो। सो घरमै लिन सकिन्छ। घरमा कसरी लिने भन्दाखेरि 3टा औषधि नाम नर्मली स्टेरोइड पाइन्छ, डेक्सामिथासोन, मिथाइल प्रिडनिसोलोन। नर्मल के बुझ्नु भन्दाखेरि यिनीहरू चाहिँ ट्याब्लेट फर्ममा आउँछ। त्यो ट्याब्लेट चाहिँ हामीले डेक्सामिथासोनको 6 mg भन्छ है, 6 mg चाहिँ लिन सकिन्छ। त्यो चाहिँ 0.5 mg को आउँछ भने 12वटा ट्याब्लेट भयो। अर्को जस्तै कि मिथाइल प्रिडनिसोलोन छ त्यो चाहिँ 4 mg, 8 mg, 12 mg मा आउँछ। तपाईँले लिनुपर्ने चाहिँ 32 mg हो। यसको लागि चाहिँ एटलिस्ट टेलिमेडिसिन टेलिफोन गरेर पनि डक्टरहरूसँग कुरा पनि गर्न सकिन्छ यसको बारेमा होइन? हजुर हजुर, तपाईँले अरू कोही छैन भने मलाई कल गरे पनि भयो, केही फरक पर्दैन। कुनै पनि व्यक्ति कहीँबाट पनि दिनकै हामीलाई टन्नै कलहरू आउँछन्, त्यसलाई हामीले सल्लाह दिइरहेको आउँछौँ। हाम्रो देशमा पनि सरकारले विभिन्न प्राइभेट इन्डिपेन्डेन्ट इन्स्टिच्युटहरूले पनि के गरेको छ टेलिकम्युनिकेसन टेलिमेडिसिनको छ। तपाईँ कसैलाई सोध्नुहोस्, तपाईँलाई कन्फ्युजन हुन्छ भने या त धेरै गाह्रो हुन्छ, अलिकति नै पढा लेखा छ भने गुगलमा गएर WHO को वेबसाइटमा हेर्नुभयो भने त्यहाँ मजाले उसले लेखिदिएको छ कि डेक्सामिथासोन 6 mg होइन, मिथाइल प्रिडनिसोलोन 32 mg होइन, प्रिडनिसोलोन 40 mg, त्यो त्यहाँ लेखेको छ। त्यो आधारमा तपाईँले फार्मेसीमा गएर भन्नुभयो भने त्यसले बुझ्छ। अब त्यसैले उसले स्टेरोइड लुकाउनु भएन त्यो होइन, त्यसले नै तपाईँको ज्यान जोगाउँछ। हेर्नुहोस्, स्टेरोइड लिनुभयो भने अक्सिजन सेचुरेसन कम भइरहेछ भने त्यो समयमा त्यो लाइफ सेभिङ हो, एकदमै लाइफ सेभिङ हो। तर एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि गल्तीले पनि अक्सिजन सेचुरेसन 94% भन्दा कम नहुँदा स्टेरोइड लियो भने झन् हामीलाई खतरा, ड्यामेज गर्छ, झन् ड्यामेज हुन्छ। किनभने द्याट इज अ पोर्सन जहाँ चाहिँ हाम्रो 94 भन्दा कम भएको छैन भने हाम्रो शरीर लड्दैछ है, इट इज फाइटिङ एगेन्स्ट द भाइरस। तपाईँ 85%मा पर्न सक्नुहुन्छ। तपाईँलाई के हुन्छ भन्दाखेरि त्यो भाइरसले हाम्रो इम्युनिटीले जितेर हामीलाई त्यो 85%मा पऱ्यो भने हामीलाई केही पनि हुँदैन, तपाईँलाई केही पनि जरुरी पर्दैन। त्यहाँ स्टेरोइड खानुभयो भने इम्युनिटीलाई कम गरेर झन् आफूलाई कम्प्लिकेसनमा लाग्नुभयो। आत्मबल झन् उच्च बनाउनु पऱ्यो होइन, त्यसपछि आनन्दले बस्नु पऱ्यो होइन। सो कट लिमिट है, हाइपोक्सिया धेरै इम्पोर्टेन्ट छ। यो मान्छेमा गलत म्यासेज नजाओस्। मेरो चाहिँ यो कुरा इम्पोर्टेन्ट कुरा के छ भन्दा नि तपाईँको शरीरमा अक्सिजन लेभल कम छैन भने स्टेरोइड नलिनुहोस्। अक्सिजन सेचुरेसन कम छ भने बल्ल स्टेरोइडको रोल आउँछ। यो कुरा सबै मेडिकल डक्टरहरूलाई पनि म भन्न चाहन्छु, जो चाहिँ सायद एक्सपर्टहरू हुनुहुन्न, त्यहाँले बुझिरहनु, कतिले न्यू डक्टरहरू हुनुहुन्छ होला। मलाई के अपिल छ भन्दा नि तपाईँले स्टेरोइड चाहिँ सुरुमै सुरु गर्न मिल्दैन, नगर्नुहोस्। जबसम्म 94 भन्दा तल अक्सिजन सेचुरेसन पुग्दैन तबसम्म स्टेरोइडको गलत रोल हुन्छ, त्यसले झन् क्षति गर्छ। तपाईँले हेल्प गर्न खोजिदिनुहुन्छ तर त्यसले ड्यामेज गरेर आउँछ। सो अक्सिजन सेचुरेसन कम भयो भने बल्ल स्टेरोइडको रोल छ, त्यो चाहिँ क्लियर कट बुझ्नु पऱ्यो मान्छेले पनि डक्टरले पनि।
त्यसपछि अब कम छ भने कति दिने भन्ने कुरा, यो जुन डोजहरू छ त्यो तपाईँले इन्टरनेटमा सबै कुरा कुनै पनि डक्टरलाई सोध्नुभयो, कहीँ पनि सोध्नुभयो, इट इज इजिली एभाइलेबल। स्टेरोइड लिनुभयो भने तपाईँको अक्सिजन सेचुरेसन बढेर जान्छ। अनि थर्ड चाहिँ अब अक्सिजन छ भने यो तिनटै कुरा छ भने यु नट निड टु गो टु द हस्पिटल। हस्पिटलमा गर्ने तपाईँलाई यति नै हो, जबसम्म तपाईँ भेन्टिलेटरको अवस्थामा पुग्नुहुन्न तबसम्म आइसियु पनि जहाँ पनि गयो भने गर्ने के त हामीले हस्पिटल आएपछि आइल गिभ यु अक्सिजन, आइल गिभ यु स्टेरोइड, सक्यो, त्यति हो। प्रोनिङ पोजिसनमा राखिदिन्छौँ, स्टेरोइड दिन्छौँ, अक्सिजन दिन्छौँ, त्यति गर्ने हो। सबै हस्पिटलमा अहिले जति पनि तपाईँले देखिरहनु भएको छ भएको त्यही हो। भेन्टिलेटरको पिक्चर त आउँदैन। आउने त के हो भन्दा नि बाहिर हेर्नुहुन्छ गार्डनमै बनाएर बेड बनाएर गरिरहेछौँ, यतै गरिरहेछौँ, त्यहाँ के गरिरहेछौँ त भन्दाखेरि अक्सिजन दिइरहेछौँ, स्टेरोइड दिइरहेछौँ, त्यही दुइटा गरिरहेछौँ। यदि अक्सिजन कम भएको छ भने है प्रोनिङ पोजिसनमा राखिरहेछौँ। यही कुराले तपाईँलाई सुधार्ने भयो। अब हस्पिटलमा बेड नभएको कुराहरूले गर्दाखेरि घरमा नै यो उपचार अहिलेसम्म गर्न सकिन्छ। दिस इज द थिङ यु हेभ टु डु। त्यति गर्न यदि तपाईँलाई अलिकति कन्सल्टेसनै चाहिन्छ भने कन्सल्टेसन लिनु। अब प्रब्लम के छ भन्दा नि स्टेरोइड युज गर्दाखेरि जसको डायबिटिज छ, जसलाई चाहिँ मुटुको रोग छ, जसलाई चाहिँ प्रेसर छ, यो स्टेरोइडले के गर्छ भन्दा नि ग्लुकोज लेभल बढाउँछ, बिपी बढाउँछ। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिले चाहिँ फेरि डक्टरको कन्सल्टेसन गर्नैपर्छ है। तिनीहरूले गरेनन् भने के हुने भयो भन्दाखेरि उनको सुगर बढेर झन् कम्प्लिकेसन हुनसक्छ। किनभने डायबिटिज, हाइपरटेन्सन, हार्ट डिजिज यिनीहरूले चाहिँ मुटुको रोगको व्यक्तिहरू जसलाई मधुमेह छ तिनीहरूले चाहिँ के हुन्छ भन्दा नि यो सुगर बढाउने, प्रेसर बढाउने, मुटुको रोगलाई एग्रिभेट गर्ने भएको हुनाले त्यसले चाहिँ डक्टरको कन्सल्टेसन चाहिँ लिनुपर्छ। त्यस्ता व्यक्तिले चाहिँ कन्सल्टेसन लिएर मात्रै युज गरेको राम्रो, किनभने त्यो डोज एडजस्ट गर्नुपर्छ। साँच्चीकै भन्यो भने आइसियुमा जब भेन्टिलेटरमा पुग्छौँ हामीले स्टेरोइड जुन डोज अहिले भनिरहेछौँ त्योभन्दा 3-4 गुणा बढीसम्म जान्छौँ बचाउनलाई होइन। तर त्यो चाहिँ मर्न लागेकोलाई मात्रै युज गर्छौँ। सो तपाईँहरू कहिले पनि कुनै पनि हालतमा स्टेरोइडको डोज चाहिँ नबढाउनुहोस् कुनै पनि हालतमा। त्योभन्दा बढी यदि तपाईँले दिनुपर्ने छ भने डक्टरलाई कन्सल्ट गर्नै पर्यो। सो के रहेछ त उपचार भन्दाखेरि सिम्पल आइसियुमा गएर पनि तपाईँले गर्ने त हामीले त्यही नै रहेछ। एउटा के त रहेछ भन्दाखेरि प्रोनिङ गरिदिन्छौँ, अक्सिजन हाल्छौँ, अरू स्टेरोइड दिन्छौँ। अब अर्को दुईवटा अप्सन जुन छ जसलाई चाहिँ इफेक्ट धेरै देखिएको छ, एउटा चाहिँ भनेको प्लाज्मा थेरापी, अर्को भनेको रेमडेसिभियर, र अर्को एउटा नाम भएको चाहिँ जुन तपाईँलाई हामीले पहिले पनि कुरा गरेको थियो जो प्रिफर्म एन्टिबडी टोसिलिजुमाब भन्ने। हजुर। सो यो तिनवटा पार्ट छ, त्यसको रोल चाहिँ केही बेनिफिसियल देखिएको छ। यदि तपाईँसँग छ, एभाइलेबल छ भने त्यसले तपाईँलाई केही हेल्प गर्ला, त्यो पनि टाइममा दिनुपर्छ। नत्र त्यो नै म्याजिक बुलेट हो, रामबाण हो भन्ने नसोच्नुहोस्। त्यो पाइनँ त्यसैले मेरो मान्छेको ज्यान गयो भने कसैले तपाईँलाई भन्छ, कुनै डक्टरले भन्छ भने त्यो गलत हो। किनभने त्यो कुराहरूको रोल चाहिँ त्यति क्लियर भइसकेको छैन होइन। सो डोन्ट रस फर रेमडेसिभियर। पाइन्छ, तपाईँसँग एभाइलेबल छ, तपाईँ चाहिँ त्यो 5 to 7 डेजभित्र 10 डेजभित्र नै पर्नु भएको छ भने त्यसले एफेक्ट गर्छ, त्यसले केही न केही इम्प्रुभमेन्ट गर्छ। तर त्यसले चाहिँ ज्यानै बचाउँछ, त्यो पायो भने ज्यान बस्थ्यो भन्ने कुरा कसैले गर्छ भने त्यसले तपाईँलाई भ्रमिक मात्रै बनाएको। त्यो चाहिँ ब्राह्मण होइन भन्न खोज्यो। यसको केही रोल छ, केही बेनिफिट छ, तर त्यसले गर्दा नै मान्छे इम्प्रुभ हुन्छ भन्ने होइन है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। सो हामीले यसो बुझ्दाखेरि त ट्रिटमेन्ट धेरै कुरा रहेनछ। जे छ त्यो त हामीले केही कुरा घरमा पनि गर्न सक्छौँ, प्रोनिङ गर्न सक्छौँ, औषधि त ट्याब्लेट त खान सकिन्छ, अक्सिजन यदि तपाईँसँग छ भने अक्सिजन दिन सकिन्छ। सो देयर आर सिम्पल ट्रिटमेन्ट विच इज अल्सो गिभन इन हस्पिटल। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। हस्पिटलको लागि रस गर्नु भएन, सोर्स लगाउनु भएन। सायद त्यो कोही सिरियस बिरामीको लागि त्यो बेड भयो, त्यो बाँच्न सक्थ्यो। सो तपाईँले गएर त्यहाँ अगुटिनु भएन। सिम्पल ट्रिटमेन्ट कुरा हो, तपाईँ घरमै गर्नु पनि सक्नुहुन्छ, सल्लाह चाहिँ डक्टरको लिनुहोस्। That's about it. Doc, let's end it in this super positive note. I'd like to thank you very much. Thank you very much, Doc. You've always been a beacon of light, at least मेरो लागि चाहिँ पर्सनली मेरो लागि चाहिँ you've been a beacon of light since the beginning of this pandemic. पेन्डेमिकको सुरुवाती दिनदेखि नै होइन मैले इन्फर्मेसन लिइरहेको छु, हामीले इन्फर्मेसन पास पनि गरिरहेछौँ होइन, एज अ यु अन माई पडकास्ट एन्ड अगेन इट्स अ प्लेजर डक। एनिथिङ एल्स यु लाइक टु से टुवर्ड्स एन्ड? एन्डमा के भन्न मलाई मन छ भन्दा नि अब अहिले जे हुनु थियो त्यसलाई त भइसक्यो। हामीले हेर्नु केही न केही त गर्नुपर्छ, रोक्नु त पर्छ, हामीले नै गर्ने हो, अरू कोही पनि आएर गरिदिँदैन। अलिअलि सप्लाई आउला, अलिकति सपोर्ट आउला, जे छैन त्यो हामीलाई नेपाली दाजुभाइहरूले विदेशीले पनि सहयोग गर्ला र म सहयोग गर्न अपिल पनि गर्दछु। तर लड्ने त हामी नै हो, हामीले नै यो भोग्नु छ। सो हामीले के बुझ्नु पऱ्यो भन्दा नि हामीले नै गर्नुपर्ने काम भएको हुनाले यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा मात्रै हो। कुरा केही ठुलो कुरोहरू होइन, विश्वमा पनि अरूले केही म्याजिकै गरे होइन, या सुपर पावर भएर पनि तिनीहरू कोल्याप्स भएकै हुन्। हामी त केही पनि होइन, युएस कोल्याप्स भएकै थियो, इन्डिया अहिले कोल्याप्स भइ नै सकेको छ। हामीले पनि यसलाई के बुझ्नु पऱ्यो भन्दा नि लड्नुपर्छ,
म्यानेज गरौँ, म्यानेजमेन्ट पार्ट मात्रै हो होइन, म्यानेजर पार्ट इज बिग, जो चाहिँ पोलिसी मेकरसँग छ तिनीहरूले चाहिँ अलिकति फ्रन्ट लाइनमा हिम्मत गरेर आएर ल है लिड गर्छु है भनेर कुरा आउनु पऱ्यो। तपाईँलाई रिसोर्सेसहरू त हामीले सपोर्ट मागि नै रहेछौँ, जस्ट लेट्स म्यानेज इन अ सच अ वे कि हामीले धेरै कम ड्यामेज भएर यो समय बितेर जाओस्। यो कुर्सीको खेलमा चाहिँ होइन अब यो कुर्सीको खेलमा मात्र अड्किने होइन, एटलिस्ट केही गर्नु पऱ्यो होइन। डक, थ्याङ्क यू भेरी मच, लभ यु डक, थ्याङ्क यू भेरी मच फर बिइङ हियर। थ्याङ्क यू सो मच। अलराइट एभ्रीबडी, सी या।